हजुर, हिजोको टपिकमा हाम्रो के भएको थियो? ओएसआइलियरको हामीले एउटा लेभलमा पढ्यौँ, सर्फेस लेभलमा हामीले ओएसआइलियर हेरिसक्यौँ, जुन कलेजहरूको लागि जुन निड हुन्थ्यो त्यो तरिकाले सर्फेस लेभलको हेरिसक्यौँ। तर आज अलिकति डिप लेभलमा हामी हेर्छौँ है, यसको लागि खासै लेखिरहनु चाहिँ पर्दैन, कसैले लेख्ने बानी त धेरै राम्रो हो, तर कुनै कुनै किवर्डहरू फ्याट्टै लेख्न सक्नुहुन्छ, त्यसमा चाहिँ म तपाईँहरूलाई छुट दिन्छु, तर पुरै लेख्नु भएन, कुनै कुनै दिमागले सट्टै बिर्सिने खालको टेक्निकल किवर्डलाई ठ्याक्कै लेख्दाखेरि चाहिँ राम्रो हो। लेख्ने भनेको त्यति नै हो, चिट सिट जस्तो बनाउने हो क्या लेख्दाखेरि, सर्टकटमा सबै कुरा होस् एकै ठाउँमा, अनि हेर्दाखेरि सबै सिनारीमा बुझ्नु पऱ्यो, जे पनि सिनारीमा सम्झिने, टेक्नोलोजीको हरेक कुरालाई अलग अलग सम्झिनु भयो भने छिट्टै पागल हुन्छ, पढ्दै गयो भने कसरी सम्भव हुन्छ सम्झिनलाई, सम्भव हुन्छ? त्यही भएर हामीले हरेक टेक्नोलोजीको हरेक टर्मलाई सिनारियो कस्तो ठाउँमा कसरी युज हुन्छ त्यो हेर्ने, त्यो प्र्याक्टिकल सिनारियो सम्झ्यो भने आफै आउँछ टेक्नोलोजी। अब पैसा लेयरमा सातवटा लेयर हुन्छ, लेयर वान, लेयर टू, लेयर थ्री, लेयर फोर, लेयर फाइभ, लेयर सिक्स, लेयर होइन, यसरी सातवटा लेयर हुन्छ। अब लेयर वान भनेको अब हाम्रो केबलहरू, कनेक्टिभिटीहरूको सबै कुराहरू भयो होइन, अनि अब यसमा मिडिया भन्नु पऱ्यो, स्पेसली मिडिया भनेको फाइबर अप्टिक, कपरको केबलहरू, वायरलेस, त्यस्तै कुराहरू हामीले बुझ्नुपर्छ। अनि डाटा लिङ्क लेयर भनेको लेयर टू भन्छौँ यसलाई, यसलाई लेयर वान भन्छौँ है। डाटा लिङ्क लेयरमा म्याकको कुरा हामीले बुझ्नुपर्छ, म्याक एड्रेसको कुराहरू होइन, म्याक भन्ने बित्तिकै सोर्स म्याक र डेस्टिनेसन म्याक, बिचमा डाटा हुन्छ त्यो डाटालाई प्याकेट भन्छौँ है हामी हो। बिचमा डाटा हुन्छ हो, यो यसलाई के भन्छौँ हामी, फ्रेम भन्छौँ, फ्रेम भन्छौँ। लेयर टूमा के हुन्छ त, फ्रेम भन्छ, लेयर टूको इन्क्याप्सुलेसनलाई हामीले फ्रेम भन्छौँ, इन्क्याप्सुलेसनलाई फ्रेम भन्छौँ भनेको मतलब सोर्स म्याक र डेस्टिनेसन म्याकले ऊ गरे गरेन बिचमा डाटालाई हो, बिचमा प्याकेट छ तर यहाँ डाटा भन्नु मिल्छ। अब यसलाई माथि यसले यो रिसिभ गर्दाखेरि के हुन्छ, 0101 रिसिभ हुन्छ, बिटमा रिसिभ हुन्छ। अब त्यो पनि मिडिया कस्तो छ, फाइबर अप्टिकबाट, वायरलेसबाट, केबलबाट होइन, अब त्यो मिडियाको आफ्नो नेचर अनुसार चाहिँ डाटा ट्रान्सफर हुन्छ नि त, सबै लेयर बनाउनुपर्छ। अब यो लेयर टूमा आएपछि डाटा लिङ्क लेयर भनेर भन्छौँ, यसलाई लेयर टू पनि भन्छौँ, यो लेयरमा तपाईँको स्विच र ब्रिजले काम गर्छ, लेयर टूमा कुन कुन डिभाइसले काम गर्छ, स्विच र ब्रिज, भनेपछि तिनीहरूले डाटा रिसिभ गर्यो भने के हेरेर डिसिजन गर्छ त, म्याक एड्रेस हेरेर, राइट, म्याक एड्रेस हेरेर डिसिजन गर्छ। मैले अस्ति 20 आवर्स प्री सिसिएनए बुट क्याम्पमा स्विचले कसरी काम गर्छ भनेर म्याक एड्रेसको कुराहरू भने नि, सुरुमा ब्रोडकास्ट हुन्छ अनि एड्रेस रनिङ गर्छ, त्यस पछाडि युनिकास्ट हुन्छ भनेर अलग अलग डिभाइसहरू रिप्रेजेन्ट गरेर हामीले सबै सिनारी हेऱ्यौँ नि, त्यो स्विचको कुरा थियो कि थिएन हो, भनेपछि त्यसले म्याकको आधारमा डिसिजन गर्यो, म्याक टेबल बनाएर, लेयर टूको डिभाइस स्विच हो भन्ने कुरा त्यहाँबाट पनि हामीलाई थाहा भयो। हबमा चाहिँ तपाईँको म्याक एड्रेसहरू हेरेर कामै गर्दैन यसले, खालि तार जोडे यस्तो मात्रै हो क्या, जस्ट जोइन्ट मात्रै हो, जस्ट फिजिकल कनेक्टिभिटी भने नि, त्यो हामीले छततिर त्यो तार खुर्केर टिभीहरू जोड्छौँ कि जोड्दैन, ब्लेडले काटेर त्यहाँ केही सर्किट हुन्छ र, जस्ट जोडेको मात्रै हो कनेक्टिभिटी, त्यही भएर हबलाई लेयर वानमा राखेको, त्यसमा कुनै इन्टेलिजेन्स छैन, न त्यसले म्याक एड्रेस हेर्छ न आइपी हेर्छ, जे आयो सबैलाई दिन्छ, ब्रोडकास्ट त्यो देखाएकै हो नि हामीले। हबमा एउटा पोइन्टबाट कुनै पनि डाटा चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा डाटा पठायो भने सबैले पाउँछ, भनेपछि त्यहाँ म्याक हेरेर आइपी हेरेर डिसिजन गर्यो गरेन हो, त्यो चाहिँ फिजिकल डिभाइस भनेर त्यसैले भनेको, जस्ट त्यो चाहिँ पोइन्ट मात्रै जस्तो मात्रै भयो कि, जस्ट जोड्ने मात्रै हो, हेर्दा चाहिँ त्यो बक्स देख्नुहुन्छ तर त्यहाँ केही छैन, जस्ट कनेक्टिभिटी मात्रै, ठिक छ नि, तर पावर चाहिन्छ है त्यहाँ, इलेक्ट्रिसिटी एक्टिभ भन्नु पऱ्यो यसलाई, पावर नभएको भए प्यासी भनिन्थ्यो होइन, पहिले चाहिँ धेरै नै युज हुन्थ्यो यो हाफ डुप्लेक्सको डिभाइस भएर, अब अहिले त्यति साह्रो यसको बेनिफिट छ नि, तपाईँले पाउन पनि गाह्रो छ मार्केटतिर हब चाहिँ। भनेपछि लेयर टूमा तपाईँको सोर्स म्याक, डेस्टिनेसन म्याक हुन्छ, बिचमा डाटा हुन्छ जसलाई फ्रेम भनेर भन्छौँ, इन्क्याप्सुलेसन, ठ्याक्कै हामीले ल्यानमा डाटा क्याप्चर गऱ्यौँ भने वायरसाक भन्ने सफ्टवेयर छ, वायरसाक लिगेसी भन्छ, अलिक पुरानो इन्टरफेस छ, लिगेसी भनेको त्यो ओल्ड उको हो फ्लेभर होइन, ओल्ड भर्जनको, ल वायरसाक र वायरसाक लिगेसी भनेर आउँछ, लिगेसी युज गर्नु होला, अलिक मलाई ठिक लाग्छ, यसो हेर्दा क्लासिक देख्छ यो होइन,
यहाँ धेरैवटा एडप्टरहरू छ, भिएमहरूको छ, सबै कुरा लोकल एरिया कनेक्सन मैले तार लगाएको छ र यहाँ छैन। मेरो के छ त वाइफाई छ हो, वाइफाई भनेपछि वाइफाईलाई क्लिक गर्ने अनि वाइफाईलाई क्लिक गरेर स्टार्ट गर्ने, वाइफाईलाई क्लिक गर्ने अनि स्टार्ट गर्ने, ठिक छ। स्टार्ट गर्दाखेरि अब यहाँ स्टार्ट भयो मेरो सबै डाटाले, अब त देखियो होला होइन। कुनै एउटा म खोल्छु है, कुनै पनि एउटा ऱ्यान्डमली ल, एउटा खोल्दै मैले डबल क्लिक गरेँ खोल्यो। ल सुरुमा के छ पढ्नुहोस् त, इथरनेट टू भनेछ, लेयर टू हो कि होइन यो इथरनेट टू। यसमा के लेखेछ सोर्समा, म्याक एड्रेस छ, डेस्टिनेसनमा म्याक एड्रेस। यो के भयो त, फ्रेम भयो लेयर टूको, भनेपछि मेरो वायरलेस एडप्टरले जुन ट्राफिकहरू क्याप्चर गरिरहेछ, रिसिभ गरिरहेछ, सेन्ड गरिरहेछ, त्यो सबै कुन लेयरमा काम गरिरहेछ त, लेयर टूमा। किन सुरुमा हेर्नुहोस् यो फ्रेम भनेको चाहिँ वायर सागको आफ्नो डिटेल हो है, यो फ्रेममा चाहिँ वायर सागले कुन प्याकेटलाई कसरी क्याप्चर गर्यो भनेर दिएको हुन्छ, यो हाम्रो विषय हो त होइन। हेर्नुहोस् यहाँ सबै कुरा दिएको हुन्छ, डेट एन्ड टाइम, कति फ्रेम क्याप्चर गर्यो, के गर्यो भनेर सबै कुराहरू दिएको हुन्छ। त्यो वायर सागको आफ्नो हिस्ट्री हो, वायर सागको आफ्नो यसरी मैले प्याकेटलाई क्याप्चर गरेको छु है भनेर डिटेल हो। कतिले प्याकेट क्याप्चरिङको सफ्टवेयरहरू त्यस्तो बनाउनु भयो भने, वायर सागलाई युज गर्नुभयो भने यसको काम आउन सक्छ, तर यो चाहिँ हाम्रो पार्ट होइन। यो फ्रेम भनेको वायर सागको, हामीले हेर्ने सेकेन्डबाट हो कि होइन, सेकेन्डबाट हेर्दाखेरि के देख्नुभयो हेर्नुहोस् त, सेकेन्डमा के छ, इथरनेट टू छ, यसलाई खोलेर त यो इन्क्याप्सुलेसनमा के छ त, सोर्स म्याक छ यतापट्टि, एसआरसी एसआरसी माइक्रोसफ्टको रहेछ मेरो डिभाइसले, सोर्स यो रहेछ, डेस्टिनेसन नोकिया समथिङ भनेपछि ब्रोडलिङको रहेछ, वर्ल्डलिङको समथिङको राउटर हो, थाहा भए भएन। त्यो कसरी थाहा भयो त, वायर सागले रटेर राखेछ छैन, म्याक एड्रेसमा कति बिटको फर्मेट हुन्छ, 48 हुन्छ, फर्स्टको 24 बिटले के भन्छ यो कम्पनीको भनेर देखाउँछ कि देखाउँदैन, त्यसलाई अर्गनाइजेसन अर्गनाइजेसनल युनिक आइडेन्टिफायर ओयुआई भन्छ हो। वायर सागले त्यही डाटा राखेको छ, उसले यसरी नै थाहा पायो, उसले रट्यायो होइन, बुझ्नुभयो नि। यो फर्स्ट सेकेन्ड थर्ड, यो तिनवटा फर्स्ट सेकेन्ड थर्ड, यो थर्ड तिनवटा सेक्सन चाहिँ, तिनवटा ब्लक चाहिँ अर्गनाइजेसनल युनिक आइडेन्टिफायर भन्ने हुन्छ, पछाडिको त्यो माइक्रोसफ्टले ऱ्यान्डम राख्छ। अगाडिको तिनवटा हेरेपछि के बुझ्यो त्यसले, माइक्रोसफ्ट भन्ने बुझ्यो, पछाडिको हेर्नु त नोकियामा 1-2-3, तर पहिले नै म्याक स्पुक गरेछ, म्याक चेन्ज गर्यो भने चाहिँ ढाट्न सकिन्छ है फेरि। मैले यहाँ जेपिटी राख्दै अगाडि तिनवटामा भनेपछि थाहा पाउँछ त मेरो कम्पनी, थाहा पाउँछ, त्यो सेक्युरिटीको लागि पनि भयो नि त होइन, आफ्नो नदेखोस् भन्नको लागि हो कि होइन। तर यहाँ हामीले केही एक्स्ट्रा चेन्ज गराएको छ त, जे छ त्यही चलिरहेको छ होइन, भनेपछि माइक्रोसफ्टको यहाँ त सोर्स म्याक एड्रेस, डेस्टिनेसन म्याक एड्रेस छ। यो इन्क्याप्सुलेसनलाई हामी के भन्छौँ, लेयर टूको फ्रेम भन्छौँ। किन इन्क्याप्सुलेसन भने त, यहाँदेखि मुनि के बेरिरहेको छ, यो ब्याग छ, ब्यागभित्र के छ पढ्नुहोस् त, यहाँ इन्टरनेट प्रोटोकल भर्जन 4 छ कि छैन, प्याकेट भन्ने बुझ्यो, सोर्स आइपी, डेस्टिनेसन आइपी बुझ्यो, बुझेन बुझ्यो, त्यहाँदेखि भित्र के रहेछ, अझै भित्र फास्ट अफी त यहाँ पो छ, ए टिसिपी युडिपी छ कि छैन, पोर्टको कुरा, ए सिक्वेन्स नम्बर, एक्नोलेजमेन्ट, लेन्थहरू सबै छ, यहाँदेखि भित्र खोलेर हेर्दा के छ त, प्रोटोकल छ भने भेटिन्छ यहाँभित्र, अब एसिटिपी एसिटिपिएस यस्तो अरू अरू हुनसक्छ कि सक्दैन, त्यस्तो छ भने देखाउँछ, नभने टिसिपीको नि आफ्नो कम्युनिकेसन हुन्छ नि त, टिसिपी युडिपीको आफैमा कम्युनिकेसनहरू भइरहन्छ, एउटा डिभाइसको टिसिपीले अर्को डिभाइसको टिसिपीसँग, अथवा टिसिपीभित्र एसिटिपीहरू यस्तो प्रोटोकल पनि हुनसक्छ होइन। अहिले के बुझ्ने भने, सुरुमा के भेट्यो त हामीले, लेयर टू फ्रेम भन्नु पऱ्यो, फ्रेमलाई खोलेर हेऱ्यो भने के भेट्यो भित्र, प्याकेट भेट्यो, आइपी भर्जन के छ यहाँ 4 छ, त्यहाँदेखि भित्र हेऱ्यो भने टिसिपी युडिपी छ, टिसिपी युडिपी हेऱ्यो भने त्यहाँदेखि भित्र प्रोटोकलहरू छ मल्टिपल, ल फेरि हेरौँ, लेयर टू छ, लेयर टूभित्र के छ, लेयर टू भनेको डाटा लिङ्क लेयर हो, फ्रेम भन्छ यसलाई, यो इन्क्याप्सुलेसनलाई यसलाई लेयर टूको हेडर भनेको, यही लेयर टूको हेडर, यस्तो यस्तो देख्यो देखेन। अब अर्को यहाँदेखि भित्र के छ त, यसलाई डिक्याप्सुलेट गरेर हेऱ्यो भने के छ, आइपीको प्याकेट छ, लेयर 3 हो यो, अनि त्यहाँदेखि भित्र लेयर 4 छ भनेको ट्रान्सपोर्ट लेयर हो कि होइन, ट्रान्सपोर्ट लेयरमा टिसिपी युडिपीको कुरा हुन्छ, पोर्टको कुरा हुन्छ, कुन प्रोटोकल कसरी के काम गरिरहेछ हो त्यो सबै कुरा, यति छ। यहाँ हेर्नुहोस् अब सुरुमा के रहेछ, यो बुझ्यो, सोर्समा डेस्टिनेसन, यहाँ बिचमा प्याकेट छ, डाटा भने पनि भयो, यति कुरा बुझ्यो,
यसलाई हटाइदियो भने रिसिभ गर्नेको केसमा माथि जान्छ, के हुन्छ त्यहाँ प्याकेटमा के हुन्छ त? सेगमेन्ट छ, त्यो डाटा नै हो होइन, सेगमेन्ट भन्नुपर्ने तर डाटा भन्दा हुन्छ, तर त्यहाँ यो लेयरमा पुगेपछि डाटा भन्ने हो बिग्रियो फेरि, सेगमेन्ट सेगमेन्टै भन्नु पऱ्यो, जुन कुन लेयरमा के भन्ने भन्ने कुरा बुझ्नु पऱ्यो, कुन लेयरमा इन्क्याप्सुलेसन के हुन्छ त्यो बुझ्नु पऱ्यो, ठिक छ? नेटवर्क लेयरमा सोर्स आइपी डिस्टेन्स आइपी छ, यो फेरि डिक्याप्सुलेट गरिदियो भने माथि जान्छ, के हुन्छ सेगमेन्ट? यसमा के हुन्छ? हिजोभन्दा त कथा भने जस्तो लागिरहेको थियो नि, आज साँच्चै रहेछ होइन, प्याकेट खोलेर हेर्दा साँच्चै लागेर होइन, सबै कुरा हुन्छ क्या नेटवर्कमा, एभ्रिथिङ हुन्छ कि। अब यहाँभित्र के छ? अब यो कहाँ जान्छ सेसनमा? यसमा के को काम हुन्छ? टाइम म्यानेजमेन्टको, टाइमको कुरा गर्दाखेरि स्टार्ट हुन्छ अनि म्यानेज हुन्छ अनि इन्ड हुन्छ भनेको के हो? टर्मिनेटरको हो कि होइन? टर्मिनेट हुन्छ, ठिक छ? यो मैले ट्याबलाई फोल्ड गर्दाखेरि टाइप गर्नलाई हुँदैन कि, खालि टच गर्नुपर्छ अनि यसले टाइप गर्दाखेरि एकदम त्यो मजै आउँदैन क्या, त्यही भएर मैले यसरी ल्यापटपकै मोडमा चलाउँदाखेरि लेख्न फेरि अप्ठ्यारो हुन्छ, यसो गर्नुपर्छ होइन, त्यही भएर समाउँदै लेखेको। अब टाइमको सबै कुराहरू हुन्छ, सेसन आइडी होइन, अब यसमा टाइम स्टार्ट गर्ने, म्यानेज गर्ने, टर्मिनेट गर्ने सबै काम यहाँ हुन्छ। के को म्यानेज स्टार्ट गर्ने? इ डाटाको हो कि होइन? आजलाई छुट्ला। अनि प्रेजेन्टेसन लेयरमा डाटाको फर्म्याटहरू म्यानेज गर्ने काम हुन्छ। अब यहाँ प्रेजेन्टेसन लेयरमा डाटालाई कसरी प्रेजेन्ट गर्ने, त्यो डाटाको डाटाको फर्म्याटहरू म्यानेज गर्छ। अब तलबाट आउँदाखेरि के हुन्छ? सबै डाटाहरू प्रेजेन्टेसन लेयरमा इन्कोडेड डाटा हुन्छ, इन्क्रिप्टेड हुन्छ, कम्प्रेस हुन्छ, त्यसलाई के गर्नु पऱ्यो? डिकोड गर्नु पऱ्यो। इन पहिले त इन्क्रिप्सनलाई खोल्नु पऱ्यो नि होइन, इन्क्रिप्सनलाई खोल्नु पऱ्यो, अब पासवर्ड लगाएको छ कि, केही अथेन्टिकेसन छ कि, क्रिप्टोग्राफी छ कि, त्यो खोल्नु पऱ्यो नि, त्यो खोलेर अनि डिकम्प्रेस गर्नु पऱ्यो अनि त्यहाँदेखि डिकोड गर्नु पऱ्यो, परेको परेन। अब कम्प्रेस भनेको त तपाईँको थाहा, तपाईँलाई थाहा छँदैछ, पाउरोटी ल्यासै दबायो भने के हुन्छ, सानो हुन्छ कि हुँदैन, छोड्यो भने ठुलो हुन्छ होइन। कम्प्रेस भनेको चाहिँ तपाईँको कुनै डाटाको फर्मेट छ त्यसलाई चाहिँ सानो साइज बनाउन सकिन्छ भने हो, त्यही ट्राई हो। अब लिनेक्समा चाहिँ जिजिप हुन्छ होइन, बिजेट टू हुन्छ, धेरै कम्प्रेसनको हुन्छ, जस्तै 7z भन्ने सफ्टवेयर युज गर्नुभयो भने लिनेक्सको सबै कम्प्रेसनको कुराहरू तपाईँले युज गर्न सक्नुहुन्छ, विनरारहरू युज गर्नुहुन्छ होला, विनजिप 7z युज गर्नुहोस्, यो चाहिँ ओपन सोर्सको, यो चाहिँ एप्लिकेसनले गर्ने जिप हो, तर यहाँ चाहिँ 7z भन्ने छ है एप्लिकेसन। यो चाहिँ हामीले यहाँ भन्दै गरेको यो कम्प्रेसनको कुरा चाहिँ, अब हामीले डाटा रिसिभ गर्दाखेरि त कम्प्रेस डाटा रिसिभ गऱ्यो भने त त्यो सर्ट थोरै मेमोरीमा पनि त धेरै डाटाहरू रिसिभ गर्न सकिन्छ नि त, उताबाटै कम्प्रेस गरेर पठाएको हुनु पऱ्यो, परे परेन, उताबाट यताबाट सोर्सबाटै पठाउँदाखेरि कम्प्रेस गरेर पठाएको हुनु पऱ्यो नि त अर्कोतिरबाट हो कि होइन। जस्तै मैले यो एप्लिकेसन लेयरमा यहाँ युजरले चलाएँ केही कुराहरू, प्रेजेन्टेसन लेयरमा डाटालाई कम्प्रेस गऱ्यो, इन्कोड गऱ्यो, इन्कोड गरेपछि कम्प्रेस गऱ्यो अनि इन्क्रिप्सन लगायो, पठायो होइन, सेसन लेयरमा टाइम रिलेटेड कुराहरू भयो, यसमा सोर्स पोर्ट डेस्टिनेसन पोर्ट लगाएर के बनायो, सेगमेन्ट बनायो लेयर फोरमा, त्यसैलाई ठ्याक्कै यति सबै यहाँ तल आयो, सेगमेन्टलाई सोर्स आइपी डेस्टिनेसन आइपी लगाएर हो माथिको यति सबै यहाँ भएर आइ, यति सबै चाहिँ यहाँ यति नै बन्यो ल, सोर्स आइपी डेस्टिनेसन आइपी बनाएर प्याकेट बनाए, त्यो तल फेरि यहाँ यति सबै कुराहरू यहाँ प्याकेट भएर आउँछ, यसलाई नि फेरि सोर्स म्याक र डेस्टिनेसन म्याक लगाएर फ्रेम बनायो अनि तल अब 01 कस्तो मिडिया छ एडप्टरले कन्भर्ट गरेर पठायो, सक्यो, यस्तो फ्लो हुन्छ। ल हेर्नुहोस् अब टाइम रिलेटेड म्यानेजमेन्टहरू गर्यो अनि यहाँ प्रेजेन्टेसन लेयरमा चाहिँ डाटाको स्ट्यान्डर्डाइजेसन, डाटाको के छ त फर्मेटहरू, कस्तो फर्मेट छ त्यो कुराहरू म्यानेज गर्छ, इन्क्रिप्सन गर्ने काम गर्छ होइन, इन्कोड गर्ने काम गर्छ होइन, कम्प्रेस गर्ने काम गर्छ,
हो त्यो कामहरू चाहिँ प्रेजेन्टेसन लेयरमा हुन्छ. युजरमा त तपाईँलाई धेरै थाहा छ, सबभन्दा इन्टरनेट चलाउने तपाईँहरू नि होइन. एप्लिकेसन लेयरमा त थाहा छ कसरी युज गर्ने, इन्फर्मेसन कसरी एक्सचेन्ज गर्ने, त्यही कुराहरू त हुने हो. अब यहाँ चाहिँ ब्राउजरहरू तपाईँ युज गरेको देख्नुहुन्छ, त्यही ब्राउजरले नै डाटाको फर्मेटहरू म्यानेज गर्छ, गर्छै गर्दैन सबै कुरा. भित्र तपाईँको जस्तै कुनै कुराहरू फाइलहरू पठाउनु भयो भने, फेसबुकमा पठाउनु भयो भने, त्यो ब्राउजरले गर्छ नि सबै. ब्राउजरले गर्छ फर्मेटहरू चेन्ज गर्ने, इन्कोडिङ गर्ने. अब एचटिटिपिएस छ भने तपाईँको डाटालाई त्यो सेक्युरिटी गरेर लानु पऱ्यो, क्रिप्टोग्राफीहरू युज गरेर लानु पऱ्यो, इन्क्रिप्सन गर्नु पऱ्यो परेन. त्यो चाहिँ सबै ब्राउजरले नै ह्यान्डल गर्ने. अनि रिसिभ गर्दा पनि त्यसरी नै यसले डाटाको फर्मेटहरू म्यानेज गर्ने यस्तो कामहरू गर्छ. एप्लिकेसन हामीले पढ्यौँ. ल प्रेजेन्टेसन लेयरमा हेरौँ. ल प्रेजेन्टेसन लेयर इज रेस्पोन्सिबल फर डिफाइनिङ स्ट्यान्डर्ड फर्मेट अफ डाटा. डाटा कुन फर्मेट छ त, पठाउँदा जुन फर्मेटमा पठायो रिसिभ गर्दा पनि त्यही फर्मेटमा हुनु पऱ्यो परेन हो. तर प्रेजेन्टेसन लेयरमा पुगेपछि त्यो युजरले पठाएको जेपिजी, एमपी फोर, एमपी थ्री फाइलहरू जे पनि हुनसक्छ नि त, टेक्स्ट मेसेजहरू जे पनि हुनसक्छ, युजरले पठाएको मेसेज इन्फर्मेसनहरू, त्यसलाई प्रेजेन्टेसन लेयरमा पुगेपछि प्रेजेन्टेसन लेयरले के गर्छ त, डाटाको स्ट्यान्डर्ड फर्मेटहरू म्यानेज गर्छ. भन्नाले अब त्यसलाई तल पठाउँदाखेरि त्यतिकै जेपिजी पठाएर भयो त भएन, त्यसलाई इन्कोड गर्नु पऱ्यो परेन, इन्कोड गर्नु पऱ्यो, कम्प्रेस गर्नु पऱ्यो, सानो साइज बनाउनु पऱ्यो, अनि इन्क्रिप्सन गर्नु पऱ्यो. एचटिटिपिएसहरू युज गरेको छ भने, एसएसएच युज गरेको छ भने, त्यसरी तपाईँको इन्क्रिप्सन युज गर्नु पऱ्यो. एचटिटिपी मात्रै युज गरेको छ भने इन्क्रिप्सन पर्छ त त्यहाँ, एचटिटिपी मात्रै युज गरेको छ भने इन्क्रिप्सन हुन्छ त त्यहाँ. हामीले ब्राउजिङ गर्दाखेरि त्यो लक साइन आउँछ त, एचटिटिपी गर्दाखेरि आउँदैन, एचटिटिपिएस गऱ्यो भने आउँछ, जस्तो फेसबुक गुगलहरूमा आउँछ नि हो, त्यहाँ इन्क्रिप्सन युज हुन्छ. तर नर्मल प्रोटोकलमा, टेलनेटमा, एचटिटिपीमा हुन्छ त इन्क्रिप्सन, हुँदैन. क्याप्चर गरेर खोलेर हेऱ्यो भने देख्न सकिन्छ, म पनि देखाउँछु त्यो अहिले. प्रोभाइडिङ फ्रिडम फ्रम कम्प्याटिबिलिटी प्रब्लम्स इट इज समटाइम कल सिन्ट्याक्स लेयर. ल यसलाई सिन्ट्याक्स कस्तो तरिकाले रिप्रेजेन्ट गर्ने, डाटा तलबाट आएको इन्कोडेड कुराहरूलाई त त्यतिकै इन्कोडेड देखाउँछ, युजर त डराउँछ नि, सम्भव हुन्छ त बुझ्नलाई, हुँदैन, मिलेर बस्छ, कतै इन्क्याप्सुलेट भएर बसे हुन्छ, आउट अफ द फ्रेम चाहिँ हुनु भएन है. ल ठिक छ. अब यसमा हेर्नु नै, प्रेजेन्टेसन लेयरको एक्जाम्पलहरू हेर्नु त, एएससीआई होइन, इबिसिडिआइसी, टिआइएफएफ, जिआइएफ, एमपी थ्री, यो सबै फर्मेट हो कि होइन, डाटाको स्ट्यान्डर्ड फर्मेट हो, जुन चाहिँ युजरले रिसिभ गर्दा यस्तो पाउनुपर्छ, जस्तो सेन्डरले पठायो त्यो त्यस्तै पाउनु पऱ्यो परेन हो. अब यस्तो फर्मेट यति मात्रै भनेर हुन्छ, कति छ नि फर्मेट होइन, टेक्स्टको पनि आफ्नै इन्कोडिङको कुराहरू छ होइन, प्रोग्रामिङमा अब प्रोग्राम गर्दाखेरि तपाईँले चाहिँ कोडिङ गर्दा त्यसको पनि आफ्नो इन्कोडिङ हुन्छ कि हुँदैन हो, त्यसको इन्कोडिङ पनि त म्यानेज गर्नु पऱ्यो नि. यो चाहिँ मैले फुल फर्म मात्रै लेखेको है, यसो तपाईँहरूलाई रिभ्यू होस् भनेर. यसको यो लेयरको मेन काम भनेको चाहिँ इन्कोड गर्ने पठाउने बेलामा होइन, अनि रिसिभ गर्दा के गर्ने, डिकोड, इन्क्रिप्सन गर्ने, यसो गर्ने, इन्कोड गर्ने अनि कम्प्रेस गर्ने अनि इन्क्रिप्सन गर्ने. ठिक छ, इन्कोड गर्ने अर्कै फर्मेटमा बनाउने अनि त्यहाँदेखि कम्प्रेस गर्ने त्यसलाई अनि इन्क्रिप्सन गर्ने. इन्कोड गर्ने, सेन्ड गर्दा, रिसिभ गर्दा डिकोड गर्ने, अनि कम्प्रेस गर्ने, सेन्ड गर्दा, रिसिभ गर्दा डिकम्प्रेस, त्यसलाई खोल्नु पऱ्यो नि. इन्क्रिप्सन गर्ने, डाटा अल्टर नहोस् कसैले बिचमा, त्यसलाई चाहिँ जस्तै मैले कसैलाई डाटा पठाएको भने उसले मेरो सोर्स युज गरेर, मेरो आइपी युज गरेर कसैलाई डाटा पठाइदिने, त्यो झुकिन्छ नि. अब यो इन्क्रिप्सन म्याच गर्नु पऱ्यो अनि मात्रै त्यो रिसिभर इनले ट्रस्ट गर्छ हो कि होइन, रिसिभर इनमा जुन प्रेजेन्टेसन लेयरमा त्यो ट्रस्टेड छ कि छैन त्यो कम्युनिकेसन, त्यसमा डिजिटल सर्टिफिकेट, क्रिप्टोग्राफीको पिकेआई, पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छ होइन, डिजिटल सर्टिफिकेटहरू जुन हाम्रो एचटिटिपिएस लाग्छ नि वेबसाइटमा, अनि यहाँ लग देखाउँछ नि होइन, लग देखाउँछ नि अनि फेसबुक समथिङ देखाउँछ, देखाउँदैन भन्नाले त्यो चाहिँ इन्क्रिप्टेड हो, त्यो चाहिँ सेक्योर हो. त्यो कम्युनिकेसन कसैले खोल्यो भने खोल्न त सक्छ तर पढ्नै सक्दैन, तर यस्तो इन्क्रिप्सन नभएको डाटा चाहिँ इजिली रिड गर्न सकिन्छ, मजाले रिड गर्न सकिन्छ. त्यो हेरौँला हामी पनि. यो कुरा बुझ्यो, डाटाको स्ट्यान्डर्ड फर्मेटहरू प्रेजेन्टेसन लेयरमा म्यानेज हुन्छ, यो सबै कुरा गर्छ. किन गर्छ त,
युजरलाई भिजिबल बनाउनु पऱ्यो नि त कुराहरू होइन. अब यसमा कुनै डाटाहरू अब सेन्ड रिसिभ गर्दाखेरि अलिअलि इररहरू आएको छ भने यसको बफरमा राख्नु पऱ्यो नि. कोही कोही बेला आधी मात्रै पिक्चर देखिन्छ नि होइन, आमाले सानो नानीलाई डोर्याउँदै हिँड्दा नानी मात्रै हुन्छ आमा चाहिँ हुँदैन होइन, अर्को प्याकेटमा आउँदैछ होइन, त्यो फेरि रिसेन्ट हुन्छ होइन. टिसिपीको कुरा मात्रै फेरि युडिपीमा रिसेन्ट हुँदैन. टिसिपीको प्रोटोकल युज गराएको छ भने टिसिपीभित्र एचटिटिपी एचटिटिपिएस एफटिपी यस्तो सेन्सिटिभ जुन हाम्रो सक्सेसफुल्ली कम्युनिकेसन हुनैपर्छ त्यस्तो खालको चाहिँ टिसिपीभित्र पर्छ. युडिपीमा चाहिँ अब अनलाइनमा गेमिङ हुन्छ नि, अनलाइनमा फाइटको त्यो ऊ गर्दै त्यो फाइटको एप्लिकेसनहरू गेम चलाउँदै हुनुहुन्छ भने अब तपाईँले भाग भाग हान्दाखेरि नेट गयो भने होइन डिस्कनेक्ट भयो नि त्यो रिसेन्ट हुन्छ त हुँदैन. त्यसमा तपाईँलाई यति छिटो रियल टाइममा चाहिन्छ कम्युनिकेसन भोइस कलिङमा, अनलाइनमा जुन भिडियो स्ट्रिमिङहरू अडियो स्ट्रिमिङ डाउनलोडिङको कुराहरू हुन्छ हो कि होइन, टोरेन्टको डाउनलोडिङ हुन्छ कति छिटो हुन्छ त्यसमा सबै युडिपी युज हुन्छ. फेल भयो भने रिसेन्ट हुँदै हुँदैन, लास्टमा चेक गर्छ त्यो एप्लिकेसनले कुन कुन फाइलहरू मिस भएको थियो अनि फेरि रिक्वेस्ट गरेर लिन्छ. अर्कै प्रोटोकल हुन्छ त्यहाँ रिपेयर गर्नलाई. युडिपी भनेको रियल टाइम अडियो भिडियो यस्तो स्ट्रिमिङको कुराहरूमा, गेमिङ अनलाइन गेमिङहरू त्यस्तो ठाउँमा चाहिँ सबै लाइभ कन्फरेन्सिङहरू हुन्छ नि. कोही कोही बेला फेसबुकमा हेलो आवरी भन्दा हेलो मात्रै सुन्छ आवरी सुन्दैन, नेटै त्यस्तो छ त नेपालमा होइन. पिङ गर्दाखेरि 10 त डिस्कनेक्ट आउँछ टाइम आउट अनि आउँछ 4-5 कसरी सुन्ने हो. त्यस्तो रियल टाइम कम्युनिकेसनमा चाहिँ डिस्कनेक्ट भएर पनि केही मतलब हुँदैन युडिपी चलाउँदाखेरि चाहिँ. टिसिपी चलाएको भने त रिसेन्ट गरे त्यो अडियो भिडियो त्यसरी रियल टाइम कम्युनिकेसनहरू टिसिपी प्रोटोकल युज गरिदियो भने त रिसेन्ट गर्दा लोड हुन्छ कि हुँदैन, धेरै इरर भयो भने रिसेन्ट गरिहाल्छ फेरि सक्सेसफुल पाएँ भनेर पनि मैले पाएँ भनेर भन्नुपर्छ क्या. त्यस्तो छ टिसिपीमा चाहिँ. टिसिपीमा अब टिसिपीको प्रोटोकल युज गरेर अडियो भिडियो कलिङ गर्दाखेरि हामीले सोचेको जस्तो फास्ट हुन्छ त, खत्रै नेट हुनु पऱ्यो डेडिकेटेड. अनि हाम्रो जस्तो ठाउँमा चाहिँ हुँदैन. टिसिपी र युडिपीको हल्का है त्यो डिफरेन्स. अहिले फेरि डिपली जानुपर्छ. यहाँ बुझ्यो, यहाँ प्रेजेन्टेसन लिएर भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त, यति बुझ्यो भयो र यति बुझ्यो नि भयो, बुझ्नु पर्ने यति नै हो मेनली. ठिक छ. अब एचटिटिपीमा मैले ब्राउज गरिरहेको छु साइटहरू, खोइ यहाँ इन्क्रिप्सन भएन त भनेर सोध्नु भएन. त्यसले इन्क्रिप्सनै युज गर्दैन त, कसरी त्यसले प्रेजेन्टेसन लेयरमा इन्क्रिप्सनको काम गर्छ? गर्छ त गर्दैन. त्यहाँ त्यो प्रोटोकलले क्रिप्टोग्राफी युज गर्छ, त्यसको मेकानिजम छ भने पो गर्छ त, नभएकोले गर्छ त्यतिकै गर्दैन हो. त्यस्तो कुराहरू भन्नु. अब सेसनको त तपाईँले एकैचोटि बुझ्नुहुन्छ. मैले ल्यान्डलाइनको कुरा गरेँ, यो टेलिकम भयो, टेलको भन्छ है टेलिकमलाई, टेलिकम पनि भन्छ. यो चाहिँ म भयो, यो चाहिँ साथी भयो होइन. ल मैले यहाँदेखि ल्यान्डलाइनमा उसलाई कल गरेँ, टु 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 डायल गरेँ होइन. यस्तो घुमाउने खालको हो क्या, पुरानो खालको सर सर घुमाउने हुन्छ नि कति राम्रो होइन. त्यहाँबाट मैले डायल गरेँ अनि उसले हेलो भनेर रिसिभ गरेँ. सेसन के भयो? स्टार्ट भयो. ठिक छ, सेसन स्टार्ट भयो. अब बिचमा एक दुई सेकेन्ड डिस्कनेक्ट हुँदाखेरि यसले बोलेकै सुनिएन भनेर रिडायल गराएको छ कहिले छैन नि, फेरि कन्टिन्यू हुन्छ कि हुँदैन? हो, त्यो भनेको के हो त, सेसनलाई म्यानेज गर्छ गर्दैन, म्यानेजमेन्ट गर्छ नि. लास्टमा ओके भाइ भन्यो भने टर्मिनेट, त्यसैलाई हामी इन्ड भन्छौँ. हो, टाइम भन्ने बित्तिकै त स्टार्ट हुनु पऱ्यो, इन्ड हुनु पऱ्यो, बिचमा केही न केही त गरिन्छ. त्यति फोकटिया त बस्दैन मान्छेले, यो कुनै न कुनै सर्भिस इन्फर्मेसनको एक्सचेन्ज गरिरहेको हुन्छ नि. यो एनालग कम्युनिकेसन भए पनि राम्रो इक्जाम्पल छ कि छैन यसलाई सम्झिने कहिले बिर्सिँदैन लाइफमा. सेसन भन्ने बित्तिकै कहिले बिर्सिँदैन. ब्याङ्कमा टोकन लिएर जानुहुन्छ नि, त्यो पनि त सेसन हो कि. आफ्नो मान्छे छ भने सिधै अगाडि जाने, लडाइँ पो हुन्छ त होइन. भन्नाले एउटा यो सेसनले पनि कसरी काम भइरहेको छ भने एउटा फ्लो देखाउँछ कि देखाउँदैन, यस्तो कुराहरू हुन्छ. अब सेसन आइडी कुकी, अब कस्तो एप्लिकेसन छ होइन, तपाईँले वेब टेक्नोलोजी युज गर्नुभएको छ भने त्यो कस्तो खालको पिएचपी छ कि माइएसक्यूएल छ कि त्यसले कसरी सेसनहरू म्यानेज गरेको छ, त्यो त टेक्नोलोजीमा डिपेन्ड हुने कुरा हो नि त, हो कि होइन. रिमोट प्रोसिडर कल भन्छ, यो चाहिँ कुनै पनि कम्युनिकेसन हुनुभन्दा अगाडि त यसो हालखबर बुझ्नु परेन, त्यस्तै खालको कम्युनिकेसन हुनलाई त्यो एउटा सेसन त स्टार्ट गर्नु पऱ्यो नि त. त्यसको लागि रिमोट प्रोसिडर कल भनेर भन्छ. नेट बायस भनेको चाहिँ यो तपाईँको डिएनएस छ नि, डिएनएस भन्दा पुरानो प्रोटोकल हो क्या, नेम रिजल्भिङको लागि.
तर यसमा डट कम सट कम त्यति साह्रो युज गरिदिँदा डाइरेक्ट नाम हुन्छ, कम्प्युटरको नाम आइपी हुन्छ, यो राम्रो हुँदैन। यसले राम्रो काम गर्न नसकेर, त्यो फेसिलिटी पुऱ्याउन नसकेर लामो लामो डोमेन नेमहरू यसले कभर गर्दैन, त्यही भएर डिएनएस आएको। यहाँ हुन्छ हाम्रोमा अलरेडी यो पनि, मैले पहिले चलाएको अब त बिर्सिसक्यो होला। 2003 सर्भर मैले गर्दाखेरि यो सिकेको थिएँ पहिले, टिसिपिआइपी भर्जन 4 प्रोपर्टी एडभान्स विन्स भन्ने हुन्छ नि माथि, यहाँ के छ नेट बायस छ, यो डिफल्ट इनेबल छ, नेम रिजल्भिङको लागि हुन्छ, यहाँ बाई डिफल्ट इनेबल हुन्छ, तर यसको ल्यान्डमा मात्रै काम गर्छ कि यसले नेम रिजल्भिङको लागि, नेम टु आइपी गरेर। तर यसको खासै अहिले त्यति साह्रो यो इम्प्लिमेन्टेसन छैन, हो त्यो पनि तपाईँको सेसन लेयरमै काम गर्छ। र एनएफएस नेटवर्क फाइल सेयरिङ सिस्टम जुन लिनक्समा भन्छौँ हामी, एउटा लिनक्स सिस्टमदेखि अर्को लिनक्स सिस्टममा फाइल सेयरिङहरू गर्छौँ, त्यो पनि एनएफएस त्यहीँ पर्छ। अनि एसक्युएल छ कि छैन, माइएसक्युएल, त्यो पनि सेसन लेयरमै पर्छ। अरू प्रोटोकलहरू पनि छन्, त्यो पनि त्यहाँ पनि खालि क्वेरी जान्छ नि त, सेसन टाइम रिलेटेड हुन्छ, खालि क्वेरी जान्छ, क्वेरीको आधारमा काम हुन्छ, त्यसलाई पनि सेसन लेयरमा राखिन्छ है। यसको आइडिया भयो सेसन लेयरको। हाम्रो खास आउँदैछ वेबसाइटको, नजानी नहुने कुराहरू आउँदैछ, र इन्टरभ्यूमा त सोध्छ सोध्छ। अब हेर्नु है, ट्रान्सपोर्ट लेयर जसलाई के भन्छौँ हामी, लेयर 4 भनेर भन्छौँ। यहाँ पनि यति कुराहरू क्याप्चर हुँदैछ है, स्टप गरिदिन्छु ल म। यहाँ न कसैले पिङ गरेछ कि, यहाँ नि पिङ गरेछ मेरो सिस्टमले, गुगलमा पिङ गरेछ, आइसिएमपी पिङ गर्दाखेरि, ए डोमेन नि डिएनएसको पो रिक्वेस्ट गर्छ, मैले 8888 डिएनएस राखेको थिएँ नि, यहाँ त मेरो कम्प्युटरले पहिले लिएर टु हेर्नुहोस् हो, फ्रेम छ त्यहाँदेखि भित्र आइपी छ प्याकेट, यो फ्रेमलाई खोलेर हेर्दा हेर्नुहोस् है, यो फ्रेमलाई मात्रै खोलेर हेर्दा के भेटिँदो रहेछ हेर्नुहोस्, यो इथाने टूलाई हेर्दाखेरि के छ, यहाँ डेस्टिनेसन यो म्याक छ, सोर्स म्याक मेरो भयो, यो यो इन्क्याप्सुलेसनभित्र के छ भनेर देखाएको रहेछ, पढ्नुहोस् त, यो आइपी बिफोर छ भनेर देखाए देखाएन हो, त्यो लेयर टूको फ्रेमलाई हल्का स्क्र्याच गरेर हेऱ्यो भने यहाँभित्र प्याकेट छ भनेर देखाए देखाएन, यहाँ आइपी बिफोर छ भने तल के हुनु पऱ्यो, आइपी बिफोर हुनु पऱ्यो, केमा आयो त टाइप फिल्डमा आयो कि होइन, हो यो टाइप फिल्डले यसरी भन्छ। इन्टरनेट प्रोटोकल भर्जन 4 हेर्नु त, 0100 भने के हो, 4 हो कि होइन, यसरी पो राख्छ त, अब थाहा भयो, त्यो 4 त त्यतिकै लेख्दैन नि, डाइरेक्ट 4 लेख्यो भने त जादु भइहाल्यो नि, बाइनरीमा काम गर्छ भने आज अनि 4 लेख्यो भने त जादु भएन, यहाँ त 0100 छ 4, कतिको यो कति हेडर हो त, यो तपाईँको आइपी बिफोरको हेडर कति बाइट्सको त, यो पुरा आइपी बिफोरको प्याकेट फ्रेम हेडर भनेको, यो पुरै फ्रेम चाहिँ कतिको हो त भनौँ भने 20 बाइट। अब यहाँ म्याकको इन्फर्मेसन छ, म्याकको पनि त, यो म्याकको इन्फर्मेसन राख्दा यसको पनि सर्टेन साइज हुन्छ कि हुँदैन मेमोरी, त्यसले पनि होल्ड गर्यो, त्यहाँदेखि भित्र आइपी सोर्स आइपी डेस्टिनेसन आइपी त्यसले पनि होल्ड गर्यो, अनि यो भर्जन सर्जनको यो सबै कुराहरू राखेको छ नि, यसले पनि होल्ड गर्छ गर्दैन, प्रत्येक इन्क्याप्सुलेसनमा आफ्नै साइज हुन्छ, समथिङ बाइट्स हुन्छ, अनि यसले पनि तल यहाँ त टिटिएल के छ, टाइम टु 128 देखायो नि हो, यहाँनिर त के छ प्रोटोकल, यहाँदेखि तल के थाहा पाइयो त, आइसिएमपी छ है भने तपाईँ अब खोज्दै जाउँ त, के छ यहाँ, आइसिएमपी हो, इन्टरनेट कन्ट्रोल म्यासेज प्रोटोकल छ कि छैन, त्यसमा पनि आइसिएमपीले पनि पिङ हो क्या, आइसिएमपी भनेको कसैले पिङ गरिरहेको छ, कम्युनिकेसन गरिरहेको छ, यसमा पनि सोर्स यो डेस्टिनेसन यो भनेर गुगलले मलाई रिप्लाई दिएछ, गुगलले मलाई रिप्लाई दिएछ के दियो भन्ने कुरा सबै थाहा हुन्छ, ए त्यहाँभित्र पनि डिएनएस रहेछ, युडिपी रहेछ, युजर डेटाकम प्रोटोकल, सोर्स पोर्ट के छ 53 भने चाहिँ डिएनएस सर्भरले मलाई रिप्लाई दिएछ भने बुझ्नु पऱ्यो, डिएनएस सर्भरको जहिले पनि पोर्ट 53 हुन्छ युडिपीमा हुन्छ, अनि मेरो पोर्ट चाहिँ 533A18 भनेपछि 1024-65535 क्लाइन्टको पोर्ट हुन्छ भनेको थिएँ नि मैले, ऱ्यान्डम छ कि छैन, जेसुकै पोर्ट छ नि होइन,
सोर्स को चाहिँ ए 1024 भित्रको छ कि छैन भनेपछि यो सर्भर रहेछ भन्ने बुझ्नु पर्यो 1024 भित्र कुनै पोर्ट आयो नर्मल्ली यो सर्भरले पठाएको रहेछ भन्ने बुझ्नु पर्यो सोर्स छ यहाँ डेस्टिनेसन यहाँ हेर्नुहोस् डोमेनको रेस्पोन्सहरू हेर्नुहोस् यहाँ मैले स्ट्यान्डर्ड क्वेरी गरेर रहेछ क्वेसन एउटा गरेर रहेछ एन्सर दुइटा आएछ ल क्वेसन के गराएछ हेरौँ है क्वेरीमा यहाँ के भन्छ त कन्फिग डट एज डट स्काइप ए मेरो त स्काइपै चलिरहेको छ ब्याकग्राउन्डमा स्काइपको यो वेबसाइट स्काइप टाइपै भनेछ मलाई नाम थाहा छ आइपी दे भनेर भनेको रहेछ सोधेको रहेछ सो त यहाँ के भन्दैछ नेम यो छ नेम यो छ अब यसको आइपी थाहा छैन एन्सरमा के आयो होइन है स्काइपको स्काइपको आइपी देख्दै हुनुहुन्छ के छ समथिङ 001 MSEDGE डट नेट यो स्काइपको चाहिँ टाइपे भनेको यो यो समथिङ डट नेटको चाहिँ आइपी के रहेछ त आइपी एड्रेस यति रहेछ आयो क्या नि रिप्लाई क्वेसन गऱ्यो रिप्लाई आयो यसरी क्वेसन मात्रै गरेको प्याकेट समातेको भयो रिप्लाईमा जिरो हुन्छ नि केही हुन्थ्यो त हुँदैन थियो क्वेसन मात्रै गऱ्यो वाट इज द आइपी अफ दिस डोमेन भनेर सोध्थ्यो क्वेसनमा मात्रै क्वेसनको फिल्डमा मात्रै देखिन्थ्यो होइन यहाँ त क्वेरिज भनेर यसको बारेमा सोधेछ यहाँ क्वेरिजमा क्वेरिज भित्रमा एन्सर छ छैन अब यहाँ एन्सरमा हेर्नु त है छ कि छैन एन्सर हेरिदियो यसले स्काइप डट कम इक्वल्स टु सिनेम भन्ने थाहा छ नि सिनेम भनेको तपाईँको निकनेम हो क्या सिनेम भनेको निकनेम हो जस्तै स्काइप डट कमको ठाउँमा कन्फिग डट एज डट स्काइप डट कम रहेछ यसको निकनेम पनि हुन्छ नि त वेबसाइट सिनेम भनेर अनि यो स्काइप छ यहाँ हेर्नुहोस् है तल यसको पनि टिटिएल हुन्छ डिएनएसको सिनेम आइपी एड्रेसहरू आएको आएन यहाँ यी सबै कुरा भन्नाले यसरी पुरै देखिन्छ सबै कुरा प्याकेट अब हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने ट्रान्सपोर्ट लेयर भनेको लेयर फोर भनेर हामी बुझ्छौँ यहाँ टिसिपी युडिपीको कुराहरू हुन्छ होइन तपाईँको स्पेसली चाहिँ यहाँ के बुझ्नुपर्छ भने आइडेन्टिफाई सर्भिस कुन सर्भिस हो त हामीले माथिबाट एप्लिकेसन लेयरबाट युजरले कमान्ड दियो डाटाहरू सेन्ड गर्यो रिसिभ गर्यो होइन एकछिन लागि सेन्ड गर्ने कुरा गरौँ प्रेजेन्टेसनमा आउँछ डाटालाई इन्क्रिप्ट गर्छ कम्प्रेस गर्छ इन्कोड गर्छ पठाउँछ होइन यहाँ सेसनको कुरा हुन्छ टाइम रिलेटेड सेकेन्ड सेसन आइडी कुकीहरूको कुराहरू हुन्छ टोकनहरूको सबै कुराहरू हुन्छ होइन त्यहाँदेखि यहाँ अर्को के आयो ट्रान्सपोर्ट लेयर यहाँ के हुन्छ भन्दा माथिबाट के आउँछ त डाटालाई यताबाट के हाल्नु पर्यो सोर्स पोर्ट अब टोरेन्ट चलाएको छ भने टोरेन्टकै सोर्स पोर्ट हाल्नु पर्यो मेल चलाएको छ भने मेलको टोरेन्टबाट आएको डाटालाई मेलको सोर्स पोर्ट बनाएर पठायो भने उताबाट झुकिँदैन होइन अर्कोबाट रिसिभरमा त झुकिने भयो हो त्यस्तो काम गर्नु त्यो कसले गर्छ त त्यो टोरेन्ट सफ्टवेयर बनाउने मान्छेले पोर्ट हाल्छ डाटामा टोरेन्ट सफ्टवेयर जसले बनायो त्यसले बनाउँछ यो ट्रान्सपोर्टको ठ्याक्कै एक्ज्याक्टली सेगमेन्ट बनाउँछ कसरी सेगमेन्टेसन गर्ने उसले त्यो उसले पनि सबै फिचर आफूले बनाउन सक्दैन ओएसको फिचर युज गर्नुपर्छ पर्दैन हो त्यही भएर ओएसको राम्रो नलेज चाहिन्छ प्रोग्रामरको लागि एप्लिकेसनको मात्रै होइन ओएसको एकदम कोर लेभलको नलेज चाहिन्छ एप्लिकेसन आफैले काम गर्न सक्छ त ड्राइभर छ त्यसको आइपीहरू छ सबै कुरा म्याक छ त्यो एप्लिकेसनले सबै कुरा आफैले बुझ्छ त बुझ्दैन हो त्यो ओएसको हेल्प लिएर गर्छ ओएसको इन्टेलिजेन्स हो यो चाहिँ र हामीले नेटवर्क इन्जिनियर भएर यो कसरी पोर्ट हाल्छ त त्यो मेकानिजम हामीले यो फ्लो चार्ट कहिले पनि हेर्नु पर्दैन यो प्रोग्रामिङको पार्ट हो प्रोग्रामिङ जसले डेभलपमेन्ट गर्छ उसले हेर्ने नेटवर्कको मान्छेले प्याकेट खोलेर प्याकेट लेभलमा हेर्ने यति हेर्नु भन्यो भने कति ठुलो कुरा होइन अब जसले नेटवर्क प्रोग्रामिङहरू गर्नुहुन्छ उहाँहरूले यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ बुझ्नुभयो नि सोर्स पोर्ट अनि डेस्टिनेसन पोर्ट यो डाटालाई ल्याएर राख्नु पर्यो स्टेसन जुधेर यहाँ अहिले हाम्रो पनि डुप्लिकेट डाटा हुन देखाउँछ अनि म स्टेसन जुधेको भन्दैछु होइन ल यसलाई के भन्छ त भनेपछि यहाँ के गर्यो त सर्भिसको आइडेन्टिफिकेसन गर्यो उतापट्टि आइडेन्टिफा अर्को रिसिभर साइडमा आइडेन्टिफाई गर्यो चाहिँ भनेर यसले के लगायो यो सर्भिस हो है यो यो सफ्टवेयर चलिरहेको छ यसको यो पोर्ट हो
आइडिएम चलाइरहेको छु, आइडिएमको यो पोर्टो भनेर हाल्यो नि, सर्भरको यो है, यहाँबाट मैले डाटा तान्दैछु, डाउनलोड गर्दैछु भनेर यो डेस्टिनेसनको पोर्ट हाल्नु पऱ्यो, परेन। सोर्स पोर्ट भनेको मेरो, डेस्टिनेसन पोर्ट भने पाउनेको पोर्ट हो कि होइन। मेरो पोर्ट मेलमा कुनै पनि 1024 लिएर 65,532 यतिसम्म कुनै पोर्ट युज भयो होला, एउटा पोर्ट जुन फ्री छ त्यही युज गर्छ नि होइन, युनिक पोर्ट। र उतापट्टि सर्भरको मेल गर्दैछ भने कतिमा पठाउनु पर्छ, 25 पठाउनु पर्छ कि पर्दैन? अब यहाँ के बुझ्यो त, उतापट्टि सर्भरले रिसिभ गर्छ यही कुरा, यो सेन्ड हुँदै जान्छ यताबाट, यहाँ अर्कोमा के बनाउँछ यही कुरा, प्याकेट बनाउँछ तलतिर, सोर्स आइपी डेस्टिनेसन आइपी लगाउँछ, बिचमा के हुन्छ सेगमेन्ट हुन्छ, सेगमेन्ट हुन्छ, ठिक छ। यही कुरा तल जान्छ, यो फर्मलाई के भन्छ, प्याकेट भन्छ, ल यही डाटा तल जान्छ प्याकेटमा, सोर्स म्याक डेसिस म्याक लागेर के हुन्छ अब, फ्रेम भयो। अब त बुझ्यो नि, अब बुझ्यो नि होइन, धेरैजनाले बुझ्यो कि बुझेन, दोहोरिन्छ यो, ध्यान चाहिँ दिनु पऱ्यो, बुझिन्छ। यो पनि तल गएर एडप्टरले 01 को फर्ममा कन्भर्ट गरेर जस्तो मिडिया छ त्यही एन्सर पठाउँछ होइन। अब यहाँ गरेको के त, हामीले सोर्स पोर्ट लगायौँ भने चाहिँ यो सफ्टवेयर चलाएको छु, यस्तो एप्लिकेसन हो, यस्तो प्रोटोकल हो, यसको यही पोर्ट हुन्छ भनेर हाल्नु पऱ्यो, परेन। हो त्यही कुरालाई के भन्छ हामीले, आइडेन्टिफाइङ सर्भिस, ठिक छ। त्यो त बुझेर त हाँसेको नि, हामी पनि हाँस्छौँ त होइन, तर हामी ढिलो हाँस्ने मान्छे हो क्या, फेरि हामी नबुझी हाँस्ने होइन, मान्छे नबुझी हाँस्छ, त्यहाँदेखि मैले बुझेछु भनेर हाँस्छ, अनि अघि किन हाँसेँ भनेर सुरुको सम्झेर हाँस्छ, तिनचोटि हाँस्दैन, दुईचोटि पुग्यो है तिमीहरूको, अब चाहिँ हाँस्नु पाइन्न, फेरि अब हाँस्यो भने अगाडि नबुझेको रहेछ, नबुझी हाँसेको भन्ने हुन्छ, ठिक छ नि होइन। यो चाहिँ मैले पनि अनुभव गरेर जानेको है, ल ठिक छ। आइडेन्टिफाइङ सर्भिस भन्ने थाहा छ, ल सर्भिसलाई कसरी आइडेन्टिफाई गराउने त, त्यत्तिकै अब जुनसुकै पोर्ट हालेर, ऱ्यान्डम पोर्ट हालेर पठाएर भयो त, मेरो सोर्सको पोर्ट ऱ्यान्डम हुनसक्छ, हुनसक्छ यदि म क्लाइन्ट हो भने, यदि म सर्भर हो भने मेरो पोर्ट फिक्स हुन्छ, एचटिटिपी सर्भरमा त्यो आइपी 1.50 आइपी छ भने त्यसको पोर्ट नम्बर 80 नै हुन्छ, जहिले जिन्दगीभरि सोर्स पोर्ट त्यही हुन्छ एचटिटिपी अपाचे सर्भरमा, किनभने त्यो अपाचे हो नि त, पोर्ट नम्बर 80 युज गरेर चाहिँ एचटिटिपी प्रोटोकल छ, त्यसले डाटा पठायो भने सोर्स 80 नै पाउँछ। तर अर्को क्लाइन्टमा, क्लाइन्टले वायरसेकमा क्याप्चर गरेर हेर्दाखेरि सोर्स पोर्ट के हुन्छ, सर्भरको 80 देखाउँछ, सोर्स आइपीमा सर्भरको आइपी होइन, अनि डेस्टिनेसन आइपीमा कसको देखाउँछ, मेरो देखाउँछ, जुन क्लाइन्टले रिसिभ गरेर आएको छ डाटा, डेस्टिनेसन पोर्टमा क्लाइन्टको भेरिएबल पोर्ट देखाउँछ, यतिमै क्लाइन्टमा अपाचे चलिया छ र ब्राउजर चलेर रिसिभ गर्दैछ, त उसले त ब्राउजर चलाएर रिसिभ गरिरहेको छ नि, उसले त वेब ब्राउजर, त्यसमा भेरिएबल पोर्ट हुनसक्छ, यो पोर्ट पनि सधैँभरि एउटै हुन्छ त, होइन, त्यो डाटा कम्युनिकेसन भइसके पछाडि त फ्लस भइहाल्छ नि, त्यो सेसन सकेपछि यो पोर्टलाई होल्ड गरेर राख्नु कसरी सम्भव हुन्छ होइन। हामी जस्तो धेरैवटा ट्याबहरू खोलेर चलाउने मान्छेलाई त भरिएला त यो त, तर भरिँदैन, 65,535 होइन, कुरा बुझ्यो, यति एउटा फ्लो बुझ्यो, मिसाउनु हुँदैन है, नलेज चाहिँ मिक्स गऱ्यो भने गाह्रो हुन्छ। अब मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङ भनेको आइडिया छ तपाईँहरूलाई, छ नि, भनिदिउँ ल, जसले बिई गर्दैछ उसले भनिदिउँ, सिएसआइटीहरूले पनि भनिदिउँ, मल्टिप्लेक्सिङ भनेको के हो, अब कसरी बुझ्नु पर्यो त्यसलाई, डायग्राममा बनाउँदा कसरी बनाउने, मल्टिप्लेक्सिङको कुरा है, अनि यसो गर्ने, चारवटा रहेछ यिनीहरूको बुकमा, थाहा छ तिमीहरूलाई, अनि
अनि अब एउटा एउटा आउटपुट के बुझ्यो त यहाँबाट? केही पनि बुझेन है? हो, मलाई पनि त्यस्तो लाग्यो। खोइ त कसैले केही भन्नु पऱ्यो त, यसरी पढेर हुन्छ त? मलाई त फोटो कपी नै हेरे जस्तो भयो, डर पो लाग्यो सिधै। के बुझिन्छ मल्टिपक्सी डिमल्टिपक्सी भन्नु पऱ्यो, केही त भन्नु पऱ्यो नि। मल्टिपल इनपुट, सिङ्गल आउटपुट अथवा मल्टिपल आउट, मल्टिपल के भन्ने, कसरी डिफाइन गर्ने, केही त भन्नु पऱ्यो नि। मल्टिपल इनपुट, सिङ्गल आउटपुट होइन, त्यसलाई के भन्ने, मल्टिपक्सी डिमल्टिपक्सी, मल्टिपक्सी मल्टिप्लेक्सिङ, डिमल्टिप्लेक्सिङ, सिङ्गल इनपुट, मल्टिपल आउटपुट, डिमल्टिप्लेक्सिङ, ठिक छ। यो चाहिँ यो कम्युनिकेसन गर्दाखेरि यस्तो स्ट्रक्चर हुन्छ। एउटै सिस्टमले धेरैवटा सिस्टमबाट कम्युनिकेसन भएर मैले कुनै डाटाहरू रिसिभ पनि त गर्न सक्छु नि, सक्दिनँ? धेरैवटा सोर्सहरूबाट डाटा पाएर मैले कलेक्सन गरेर त्यसलाई डिस्प्ले गर्न सक्दिनँ र? सक्छु नि, मेरो बफरमा राखेर सक्छु नि। हो, त्यस्तो खालको कन्सेप्ट। यो अब कस्तो एप्लिकेसनले कस्तो मेथड युज गरिरहेको हुन्छ त, उनीहरूले आफूले एप्लिकेसन सफ्टवेयरले कसरी म्यानेज गरिरहेको हुन्छ त, हो त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। कुन सफ्टवेयरले कसरी काम गर्छ, जस्तै टोरेन्टमा के हुन्छ, हजारवटा कम्प्युटरबाट त्यही एउटा फिल्मको सानो सानो चङ्क्सहरू मिलेर आएर एक ठाउँमा जम्मा हुन्छ कि हुँदैन? अब त्यो मेनी टु वान जस्तो बुझेको बुझेन, के बुझ्नु पऱ्यो त्यसलाई, मेनी इनपुट सिङ्गल आउटपुट होइन, त्यसरी बुझ्नु। त्यो एउटा स्ट्रक्चर, जस्तै टोपोलोजी भने यस्तै हो क्या, त्यो एउटा स्ट्रक्चर कसरी काम गर्छ भनेर एउटा एउटा आर्किटेक्चर हो त्यो, त्यसरी बुझ्नुपर्छ। अनि सेगमेन्टेसन, डाटा त तपाईँले पठाउनुहुन्छ, त्यत्तिकै ऱ्यान्डमली डाटा पठाएर हुन्छ त कुनै पनि ठाउँमा, सोर्स कि डेस्टिनेसनमा ऱ्यान्डम डाटा पठाएर हुन्छ, हुँदैन। त्यसलाई त सेगमेन्ट बनाउनु पऱ्यो नि त, सानो सानो पिस बनाउनु पऱ्यो परेन। एउटा जस्तो पिक्चर छ भने त्यसलाई अब कति भागमा बनाउने त, कति स्पिड छ होइन, त्यो पोर्टको म्याक्सिमम् ट्रान्सफर युनिटहरू कति छ, अब त्यसलाई सानो सानो सेगमेन्ट बनाउनु पऱ्यो नि। सेगमेन्टिङ भनेको त एउटै एउटै सिङ्गै ऊ पठाएर त भएन, ठुलो फाइल त्यो कब सम्भव हुन्छ त, हुँदैन। प्याकेटको पनि आफ्नो एउटा साइज हुन्छ, कति साइजमा कति डाटा हालेर पठाउने, त्यो अब फाइल मात्रै त्यतिको पठायो भने त त्यसको एड्रेस चाहियो नि, एड्रेस पनि लेयर टूको चाहियो, तपाईँको एड्रेसको कुरा त लेयर थ्रीको एड्रेस चाहियो, लेयर टू भनेको म्याक एड्रेस, लेयर थ्रीको आइपी चाहियो, सोर्स आइपी, डेस्टिनेसन आइपी चाहिएन, अनि त प्याकेट बनिन्छ, त्यसमा एड्रेस चाहियो, त्यसरी आइपी आइपीको कुराहरू, अनि लेयर टूको कुरा गर्दा फ्रेम हुनको लागि सोर्स म्याक, डेस्टिनेसन म्याक चाहियो नि, अनि माथि ट्रान्सपोर्टको कुरा गर्दा पनि त्यहाँ सोर्स पोर्ट, डेस्टिनेसन पोर्ट चाहिन्छ होइन, सबै आइडेन्टिटी हो, तर आइडेन्टिटी हरक फरक फरक त्यो लेयरको लागि हो कि होइन। सफ्टवेयरले बुझ्ने आइडेन्टिटी के हो त, पोर्ट हो। सफ्टवेयरलाई जबरजस्ती आइपी बुझ भनेर प्याकेट दिएर हुन्छ त लेयर फोरमा, हुँदैन नि। लेयर फोरमा त सोर्स आइपी, डेस्टिनेसन आइपी हेरेर आइडेन्टिफिकेसन गर्छ। त्यही कुरा तल नेटवर्क लेयरमा प्याकेटको कुरा हुन्छ नि, नेटवर्क लेयरमा हुन्छ कि हुँदैन, सोर्स आइपी, डेस्टिनेसन आइपी, सोर्स आइपी, डेस्टिनेसन आइपी कुरा हुन्छ। त्यही त्यो प्याकेट हामीले सोर्स आइपी, मेरो डेस्टिनेसन आइपी पाउने, उसले मलाई पठायो भने उसको सोर्स हुन्छ, मैले रिसिभ गरेँ भने म डेस्टिनेसन हुन्छ, हो। त्यही प्याकेट ट्रान्सफर हुँदै हुँदै कुनै राउटरमा गयो भने राउटरले के गर्छ, सोर्स आइपी हेर्छ, डेस्टिनेसन आइपी, सोर्स आइपी भ्यालिड सोर्सबाट आएको छ, कसैले यता यता गुगलै जोडिएछ भने 8888 पठायो भने मान्नुपर्छ, यसले मान्ने हो त, होइन, इनभ्यालिड हो नि, कसैले सोर्स स्पुफिङ गर्यो, आइपी स्पुफिङ गर्यो, गुगल अर्कै ठाउँमा चाहिँ उसले गुगलकै बनाएर हालिदियो होइन, पठाइदियो, म चाहिँ गुगल है भनेर काली युज गरेर पठाइदियो भने सक्छ नि त, हो, त्यो पनि त हेर्नु पऱ्यो नि त, सोर्स आइपी भ्यालिड छ कि छैन हेर्नु परेन राउटरले प्याकेट रिसिभ गरेपछि। राउटर भनेको लेयर थ्री डिभाइस हो, लेयर थ्री डिभाइसले उसले बुझ्न त जे पनि बुझ्छ, म्याक पनि बुझ्छ, सबै कुरा पोर्ट छ, सबै बुझ्छ, तर डिसिजन केमा लिन्छ, आइपीमा लिन्छ, त्यही भएर उसलाई लेयर थ्री डिभाइस भनेको राउटरलाई, हो कि होइन। सोर्स आइपी हेर्छ, डेस्टिनेसन आइपी, मसँग जोडिया छ त, डाइरेक्ट छ भने यहाँ जा भनेर पठाइदिन्छ ल्यान्डमा, पठाउँछ कि पठाउँदैन, हो, डाइरेक्टली कनेक्टेड छैन भने अर्कोमा जा, यतापट्टि अर्को राउटरमा जा, किनभने यो नेटवर्कको लागि मलाई यो राउटरले मसँग छ यो नेटवर्क भनेर भनेको छ राउटिङमा, राउटरमा त राउटिङ टेबल हुन्छ नि, राउटिङमा यो नेटवर्कमा जानको लागि यो बाटोबाट जा भनेर भन्छ नि, कुन नेटवर्कमा जानको लागि, कुन डेस्टिनेसनमा जानको लागि, कुन पोर्टबाट छिटो हुन्छ, यताबाट छिटो छ कि यताबाट छिटो छ कि होइन, राउटिङमा त यही कुरा हुन्छ नि। यसले सोर्स आइपी, डेस्टिनेसन आइपी हेर्छ, डेस्टिनेसन आइपी त थाहा छैन भने छ, थाहा छ भने त डाइरेक्ट ल्यान्डमा छ र थाहा हुन्छ होइन,
डाइरेक्टली कनेक्टेड छ भने यसले पठाइन्छ, डाइरेक्टली कनेक्टेड छैन र राउटिङ टेबलमा चाहिँ यसो यो नेटवर्कमा जानको लागि यताबाट जायो भनेर भनेको छ नि, जुन सर्टेस्ट छ, जुन फास्ट, जुन चाहिँ हाई ब्यान्डविड्थ छ, जुन सर्टेस्ट छ, जुन चाहिँ लुप फ्री छ, हो त्यही बाटोमा डिसिजन दिन्छ कि दिँदैन, यताबाट जा भनेर यसले किक आउट गरिदिन्छ, यसलाई पठाइदिन्छ, पठाएपछि यसले रिसिभ गर्छ अनि हुँदै हुँदै यसको डाइरेक्टली कनेक्टेड छ भने पठाउँछ, नभने यसले पनि फरवर्ड गर्दै गर्दै राउटिङ टेबलमा हेर्दै फरवर्ड गर्दै लास्टमा डेस्टिनेसनमा पुग्छ। ठिक छ, भनेपछि राउटरले के हेरेर डिसिजन गर्यो? आइपी एड्रेस हेरेर, त्यही भएर लेयर थ्री डिभाइस भनेर भनिन्छ। स्विचले के हेर्छ? म्याक एड्रेस हेर्छ, तर लेयर थ्री स्विच भनेर भन्छौँ हामी, लेयर थ्री स्विच, यसलाई के भन्छ? मल्टिलेयर भन्छ। मल्टिलेयर स्विच भनेको ठ्याक्कै राउटर जस्तै काम गर्छ, क्यापेबिलिटी चाहिँ स्विचको पनि हुन्छ, बाई डिफल्ट चाहिँ स्विचकै काम गर्छ, किनेर ल्याएर ठ्याक्क कन्फिगर गर्दाखेरि स्विच जस्तै काम गर्छ, तर त्यसलाई राउटरको पनि काम गराउन सकिन्छ 100%। हो त्यो दुइटै क्यापेबल भएर यसलाई के भनेको? मल्टिलेयर, लेयर टू र लेयर थ्री भनेको कुरा बुझ्यो? त्यस्तो नगरौँ न, घरको राउटर, फेरि घरको घरको राउटरको चाहिँ ल्यान हुन्छ अनि उतापट्टि माथिपट्टि वान, माथि भनेर कहीँ पनि माथि हुँदैन नेटवर्कमा, आइएसपीसँग जोडेको साइड भनेको, ठिक छ, वान हुन्छ, दुइटा जोड्यो नि, ल्यान र वान, राउटर भयो। तर यसको ब्याक साइडमा पोर्टहरू चाहिँ स्विचको पोर्टको काम गर्छ, स्विच मात्रै भन्यो भने नि लेयर टू सम्झिने है, जहिले पनि जब म स्विच मात्रै बोल्छु लेयर टू, जसले स्विच मात्रै बोल्छ लेयर टू, त्यहाँ कसैले मैले स्विच भने लेयर थ्री पनि त हुनसक्छन् भने त्यस्तो हुँदैन, मान्छे भन्दा त मान्छे मात्रै बुझ्नु पऱ्यो नि, हामीले जनावर त बुझ्ने होइन नि, त्यस्तै हो, स्विच भन्ने बित्तिकै लेयर टू बुझ्ने, लेयर थ्री स्विच भन्यो भने चाहिँ यसमा दुईवटा क्यापेबिलिटी छ, लेयर टूको बाई डिफल्ट आफै लेयर टू जस्तो काम त गरिहाल्छ स्विच भनेपछि, तर त्यसमा अलिकति कन्फिगुरेसनहरू गरियो भने, त्यो म पछि सिकाउँछु, थोरै कन्फिगुरेसन गरियो भने त्यसले राउटरको पनि काम गर्छ, भन्नुको मतलब आधी पोर्टलाई राउटरको बनाइदियो, आधी पोर्टलाई स्विचको बनाइदियो, मिल्यो कि मिलेन? मिल्यो, हो, किनभने लेयर थ्री हो नि त, मल्टिलेयर स्विच, मल्टिलेयर भनेको दुइटै लेयरमा काम गर्न सक्छ, घरको राउटरलाई ब्याक साइडको पोर्टलाई लेयर टूको स्विच पोर्ट भनेर भन्नु पऱ्यो, चारवटा पोर्टलाई होइन, त्यसले स्विचको जस्तै काम गर्यो, किनभने यसबाट प्रत्येक पोर्टबाट निकालेर जोड्दाखेरि 1.2, 1.3, 1.4 छ नि, राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भनेपछि पोर्टमा एउटै नेटवर्कमा चलेपछि नि कुटा खाइँदैन हामीले, गलत भयो कि भएन? गलत भइसक्यो नि, हो त्यो त्यो ब्याक साइडको चारवटा पोर्ट चाहिँ स्विच किनेर ल्याएर जोडे यस्तै काम गर्छ, कुरा बुझ्यो नि, लेयर टूको काम गर्छ, तर यति त एउटा नेटवर्कको काम गर्यो ल्यानमा, यति वानमा गर्यो, त्यो जोड्ने त काम गर्यो, ल्यान टू वानलाई कनेक्टिभिटी गराउनु, डिफ्रेन्ट नेटवर्कलाई जोड्यो नि, राउटर त भयो भयो, हो पछाडिको चारवटा मात्रै पोर्ट सम्झिने भने स्विच भन्ने, र त्यो चारवटा पोर्टमा एउटै नेटवर्क चल्छ, बाहिर अर्को नेटवर्क चल्छ, होइन, ल्यान भयो वान भयो, डिफ्रेन्ट नेटवर्कलाई जोड्यो कि जोडेन? जोड्यो, भनेपछि त्यो के भयो त, राउटर भयो, हो पछाडिको चारवटा मात्रै पोर्टलाई सोधेको भए चाहिँ भाइ, मैले चारवटा पोर्टको मात्रै कुरा गर्दा चाहिँ स्विच पोर्ट भनेर भन्ने लेयर टूको होइन, र ओभरअल डिभाइसलाई भन्दाखेरि चाहिँ लेयर थ्री डिभाइस भनेर म भन्छु, किनभने राउटिङको काम गरिरहेको छ नि त, त्यसले पनि डिफल्ट गरेर आइएसपीमा पठाइरहेको छ ट्राफिकहरू होइन, एकचोटि राउटर खोलेर हेर्ने मजाले सबै ट्राफिक, सुरुमा जाने, टुलमा जाने अथवा एडमिनिस्ट्रेसनमा जाने, सेटिङ के छ तपाईँको होइन, नर्मली टुल हुन्छ एडमिनिस्ट्रेसन ट्याब भन्ने हुन्छ, त्यहाँ गएर सिधै ब्याकअपमा क्लिक गरेर कम्प्युटरमा ब्याकअप राख्ने भएपछि सबै कन्फिगरेसन, अनि छेडखानी गर्ने, जेसुकै चलाउने, त्यहाँदेखि ट्राई गर्ने, बिग्रियो भने गएर ब्याकअपमा गएर ठ्याक्क क्लिक गर्ने, ब्राउज गर्ने, अघिको फाइल छ नि अप्लाई गरिदिने, ओके गरिदिने, रिस्टार्ट हुन्छ जस्ताको त्यस्तै, कसैले त गाली गर्दैन नजान्दा पनि होइन, आफूले केही चलायो भने पहिले ब्याकअप राख्ने, ब्याकअप खोज्ने, कहाँबाट ब्याकअप पाइन्छ भने त्यहाँ खोज्ने, अनि सबै चलाउने, बिगारे पनि हुन्छ, हार्डवेयर बिग्रिने होइन त, सेटिङ त बिग्रिन्छ नि, त्यस पछाडि अनि केही गर्दा भएन, रिसेट गर्ने नि पछाडि, त्यो रिसेटको पिन हुन्छ, एउटा चाहिँ सफ्टवेयरबाटै रिसेट गर्ने हुन्छ, एउटा हार्डवेयर रिसेट हुन्छ, पिन पिनमा प्रेस गर्ने, 10 सेकेन्ड पिन प्रेस गर्यो भने फ्लस हुन्छ, सबै उड्छ, इन्टरनेट पनि चल्दैन, वाइफाई पनि फ्री कनेक्ट हुन्छ, सबैले जोड्न सक्छ है, हत्त न पत्ता जोडेर तपाईँभन्दा छिटो अरूले जोडेर पासवर्ड राखिदियो भने तपाईँ हेरे गरेर फेरि रिसेट गर्नुपर्छ, फेरि खोल्छ उसले लगाइदिइहाल्छ फेरि होइन, रिसिभ त रिसिभ होइन, कि वाइफाई अफ गर्ने स्विच हुनुपर्छ त्यहाँ ब्याक साइडमा, त
तपाईँहरू जस्तो भयो भने त रुवाउँछ नि छिमेकीलाई फेरि, होइन? फ्री वाइफाई छ भने सिधै गेटवेमा जाने, कनेक्ट गर्ने, आइपी कन्फिग गर्ने, आइपी पाइन्छ गेटवेको आइपी, सिधै गएर वेब ब्राउजरमा टाइप गर्ने एडमिन एडमिन अथवा त्यसको म्याक त हेर्न सकिन्छ नि, कनेक्ट भएपछि एआरपी हाइफनै गरेर चाहिँ म्याकेज देखिन्छ, अनि गुगलमा गएर म्याक लुकअप भनेर हान्ने दुई चारवटा साइट आउँछ, त्यो गेटवेको त्यो एआरपी हाइफन ए गर्दा त राउटरसँग कनेक्ट भएपछि त म्याकेज थाहा पाइन्छ, त्यसलाई कपी गरेर त्यो म्याक लुकअप भन्ने वेबसाइटमा कुनै पनि वेबसाइटमा हाल्यो भने त यो डिलिङ भनिहाल्छ नि, अह ल डिलिङ रहेछ भनेर डिलिङ राउटर डिफल्ट पासवर्ड भनेर हान्ने देखाइदिन्छ नि गुगलमा, अनि गएर ठ्याक्क टाइप गर्ने, लगइन गर्ने, उसले रिसेटै गरेछ त हाम्रो लागि होइन त, त्यस्तो चाहिँ नगर्ने है फेरि, आफ्नो लागि चाहिँ छिट्टो कन्फिगरेसन गर्ने, त्यो भएर रिसेट हतपत गर्नु भएन, रिसेट गऱ्यो भने पासवर्डहरू फ्री हुन्छ जसले पनि कनेक्ट गरेर, त्यो अस्ति नै मैले गेस्ट वाइफाई भने नि, एउटा एसएसआइडी त एउटा त वायरलेसको नेम हुन्छ, त्यो अर्को गेस्ट पनि बनाउनु मिल्छ क्या, मल्टिपल वायरलेसहरू बनाउनु मिल्छ राउटरमा, त्यसमा नाममा डिफल्ट लेख्नु भयो, पासवर्डमा डिलिङ लेख्नु भयो भने कसैले चेन्ज गर्दैन, ए यो पहिले किनेरै आउँदा यस्तो रहेछ भनेर, माथिको मात्रै चेन्ज गर्छ, त्यो गेस्ट वाइफाईहरू चेन्ज गर्दैन, है तपाईँको वाइफाई त्यसरी ह्याक भएर अरूले चलायो भने होइन त्यस्तो कुराहरू हेर्नु। अब हेर्नु है यहाँ भाइ बुझ्यो नि यो पोर्टको कुरा, राउटरले पोर्ट एड्रेस नै बुझ्दैन भन्ने कुरा चाहिँ होइन नि, आरआइपी छ नि राउटिङ प्रोटोकल, अहिले त पढ्नु भएको छैन, राउटिङ इन्फर्मेसन प्रोटोकल भन्ने चाहिँ त्यसले युडिपी 520 काम गर्छ पोर्ट नम्बर, लगभग 80% मान्छेलाई थाहा हुँदैन राउटिङ गर्ने मान्छे, अनि बिजिपी भन्ने पनि हुन्छ 178 हो कि 9 अब कन्फ्युज भयो, तर टिसिपीमा काम गर्छ यति बुझ्नुहोस्, 178 हो, 178 पोर्टमा काम गर्छ, यो हेर्नु राउटिङ प्रोटोकल भएर पनि ट्रान्सपोर्ट लेयरको प्रोटोकलको पोर्ट युज गर्छ, त्यस्तो पनि हुन्छ क्या, राउटिङ भन्ने बित्तिकै त लेयर 3 हुनुपर्ने नि, राउटिङ बोलिसकेपछि कहिले लेयर 4 भन्न मिल्छ नर्मल्ली, तर त्यो भित्र त्यसको काम गर्ने नेचर, प्याकेट खोलेर त पोर्ट भेटेपछि ट्रान्सपोर्ट लेयरको पोर्ट त हो नि टिसिपी युडिपी भनेको, हो कि होइन, टिसिपी युडिपी भित्र पर्यो नि त्यसरी भन्नु, पोर्ट भेटेपछि त्यो चाहिँ टिसिपिडिपी भित्र पर्छ भन्नु बुझ्नु भयो, तर राउटिङ भन्ने बित्तिकै चाहिँ नेटवर्क लेयर भन्नु बुझ्नुपर्छ है, आइपी एड्रेसिङको कुरा, राउटिङको कुरा जुन राउटरले गर्छ होइन त्यो चाहिँ हाम्रो लेयर 3 पर्छ नेटवर्क लेयरमा, ठिक छ, यो अहिले पोर्टको कुरा नसम्झे पनि हुन्छ, तपाईँको दिमाग मात्रै भड्किन्छ, पछि म पढाउँदाखेरि भनौँला, यो मैले मेटिदिएँ तपाईँको दिमागबाट पनि है, कन्फ्युज हुने कुरा त मेट्न पाउँदैन नि म होइन, अनि डाटा एउटा तपाईँ एउटा इमेजलाई होइन एउटा इमेजलाई चाहिँ पुरै त्यो इमेजलाई एउटै प्याकेट बनाएर पठाउन सकिँदैन, त्यसलाई के गर्नु पऱ्यो सेगमेन्ट गर्नु पऱ्यो, सेगमेन्टमा त गरेर हुन्छ त, सिक्वेन्समा मिलाउनु पऱ्यो नि 1 2 3 4 भनेर नम्बरिङ गर्नुपर्छ कि पर्दैन, अनि पठाउँदै टक्क पठाउँदै रिसिभ गर्दा त्यसरी नि एउटा प्याकेट लस भयो भने पर्खिन्छ नि उसले पनि ए यो मिस भयो भनेर, अनि उसले बफरमा राखेको हुन्छ, अनि अर्को फेरि डाटा सेन्ड हुन्छ, सेन्ड चाहिँ टिसिपीमा मात्रै हुन्छ, युडिपीमा कहिल्यै रिसेन्ड हुँदैन, त्यही भएर युडिपी फास्ट भएको त्यस्तो अनलाइन स्ट्रिमिङ भिडियो कन्फरेन्सिङहरूमा युज भएको चाहिँ त्यस्तो होइन, नलेख्दा पनि हुन्छ, अनि यसलाई रिसिभ गरेर सिक्वेन्सिङ गरेर नम्बरिङ गरेपछि रिसिभ गरेर के गर्छ त, कुनै पिसहरू मिस भएको छ भने रिएसेम्ब्लिङ गर्छ गर्दैन, हो त्यही कुराको कुरा बुझ्यो, डाइरेक्टली एउटा पिक्चरलाई एउटै मात्रै प्याकेटमा पठाउने होइन धेरै एउटा, त्यसलाई सेगमेन्टेसन गर्छ, सानो सानो पिस बनाउँछ, मल्टिपल चङ्क्स पिस अफ डेटा होइन, त्यो सबै पिसहरूमा पनि फ्रेमिङ गर्छ, प्याकेट बनाउँछ, धेरै तनाव छ नि सोच्दा त, तर केही नगरे पनि आफै काम गर्छ, बुझ्नु त पऱ्यो नि हामीले, ठिक छ, ल सिक्वेन्सिङ भनेको नम्बर सिक्वेन्समा मिलाउने, सबै प्रोटोकलको डाटा सिक्वेन्सिङ गर्छ, यो के छ एसइक्यू छ कि छैन, छ सिक्वेन्समा पठाए पठाएन, हो यो पठायो भने उसले अब मैले डाटा पाएँ भनेर रिप्लाई दिँदा त्यही सिक्वेन्स नम्बरमा भन्नु पऱ्यो, ल यो नम्बरको डाटा पाएँ भनेर, मैले डाटा सेन्ड गरेँ रिसिभ भयो, रिसिभ भएपछि उसले मैले पाएँ भनेर भन्नु पऱ्यो भने एक्नोलेजमेन्ट दिनु पऱ्यो नि त, यस आई गट इट भनेर,
हो यही सिक्वेन्स भएको डाटा पाएँ भनेर भन्नुपर्छ हो, तर त्यो काम चाहिँ टिसिपीमा मात्रै हुन्छ है, फेरि युटिपीमा त फेल भएको कुराहरू थाहा नै हुँदैन, सेन्ड भयो भने भयो भएन भने लस भयो, टिसिपीमा रिसेन्टको कुराहरू हुन्छ सबै। यहाँ सिक्वेन्स नम्बर वान अब हेर्दै जानु है, यहाँ अब तपाईँले यतापट्टि भन्नै पर्दैन, सोर्स एड्रेस छ, डेस्टिनेसन एड्रेस, सोर्स एड्रेस डेस्टिनेसन एड्रेस, ल त्यस्तो इन्क्याप्सुलेसन पनि तोडेर जाने है, ठिक छ, प्याकेट ड्रप भयो केही छैन, सोर्स आइपी भयो, डेस्टिनेसन आइपी भयो, म तपाईँलाई सिक्वेन्स के छ यहाँ वान छ, सिक्वेन्स नम्बर वान छ, यहाँ हेर्नु सिक्वेन्स नम्बर यी सिक्वेन्स नम्बर छ कि छैन यी, यसरी सिक्वेन्सिङहरू हुन्छ, म तपाईँलाई देखाउँछु एउटा पिङ्गै गरेर देखाइन्छु सिक्वेन्सिङ कुराहरूलाई, कन्टिन्यू विथ सेभेन, ल अब हेर्नुहोस् कति डाटा चलिरहेको छ है, यो तपाईँलाई डरै लाग्छ होला धेरै डाटा, पिङ गर्दा के चल्छ त, आइसिएमपी टाइप गर्ने अहिले केही छ आइसिएमपीको छैन, अब म डस खोल्छु, डस खोलेर पिङ गरेर कसलाई गरौँ, ल एटेटेटेलाई गर्छु, ल एउटा दुईवटा तिनवटा चारवटा, ल चारवटा रिसिभ भएको मात्रै पाएँ क्या, रिप्लाई फ्रम आटर सेन्ड भएको देखेको छ यहाँ छैन, तर ब्याकग्राउन्डमा देखिन्छ, एक दुई तिन चारवटा गयो, ल हेर्ने सेन्ड चारवटा रिसिभ चार, सेन्ड भएको कहीँ देखाएको छैन, रिसिभ मात्रै देखायो डसले, डसमा डिटेल पाइन्छ त, अब रिसिभिङ गर्दा फेल भएको हो कि सेन्ड गर्दा फेल भएको के थाहा, क्लियर छ त यहाँ छैन, अब त्यो त प्याकेट क्याप्चरले देखिन्छ नि त, ए हेर्नु सोर्स के छ 192.168.10.0 नेटवर्क छ, देखेको छैन कोही पनि बोल्दैन, यो सोर्स छ, डेस्टिनेसन यो छ, प्रोटोकल के छ आइसिएमपी, इको भनेको रिको पठाएको, इको इको भनेर कहीँ बोल्यो भने फर्किन्छ नि, हो त्यही त इको भने त्यही हो, ए पिङ रिक्वेस्ट छ, आइडी यति छ, पर हेर्नुहोस् के छ, सिक्वेन्स नम्बर पढ्नुहोस्, रट्नु पर्दैन है, यो हेरेर तल छ कि छैन जान्ने हो, 51655 छ, यति स्लास 51145 छ, अनि उताबाट के आयो, अब मैले रिप्लाई गर्दा हेर्नु, रिप्लाई गर्दा म सोच्थेँ आठ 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 डेस्टिनेसन थियो, आठ आठ आठले त्यो प्याकेट 32 बाइटको प्याकेटलाई रिसिभ गरेर उसले रिप्लाई गरेर, है म चाहिँ कनेक्टेड छु है भनेर मलाई रिप्लाई गरिदियो, होइन रिप्लाई गर्दा को भयो त सोर्स, गुगल भयो, आठ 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 मलाई रिप्लाई गरेछ, म के भएँ डेस्टिनेसन भएँ, प्रोटोकल त्यही छ, इको पिङ भनेको हाम्रो सर्भिस हो, प्रोटोकल आइसिएमपी हो, इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल, ल के हो यो रिप्लाई हो, आइसिएमपीको आइडी है यो एउटै हुन्छ, सिक्वेन्स नम्बर के थियो इको, जे पठाए त्यही पाएको पाएन, अल्टर भएको छ, ह्याकरले केही गरेको छ यहाँ छैन, तर पनि अझै पनि हामी कन्फर्म छैनौँ, यहाँ यो आइसिएमपीमा अथेन्टिकेसन छ त, युजरनेम पासवर्ड कुराहरू, क्रिप्टोग्राफी छ छैन, तर अहिले चाहिँ यो सिक्वेन्स नम्बरको हेर्दा चाहिँ भेरिफाई भयो भयो भएन, टिटिएल 128 पुग्दाखेरि फर्किँदा यति आयो, रिक्वेस्टिङ त्यति भनेर आयो, नो रेस्पोन्स फाउन्ड भनेर भन्दैछ, अहिले त रिप्लाईमा त आयो नि, अब अर्को सिक्वेन्समा मेरो फोकस भनेको अर्को 55 थियो, अब के छ 54 छ, ए 56 छ, रिप्लाई पनि 56 आयो, 57 गयो, 57 आयो, 58 रिक्वेस्ट गयो, सिद्धियो, सिक्वेन्सिङको कुरा बुझ्नुभयो, त्यही सिक्वेन्सको नआउँदाखेरि मैले जुन सिक्वेन्समा पठाएँ त्यो त्यही सिक्वेन्सको भन्नाले मैले जुन प्याकेट पठाएँ त्यही रिप्लाई भयो भने चाहिँ कसरी थाहा हुन्छ त, कहाँ लेखेको छ भने त यही लेखेको छ नि, सिक्वेन्स नम्बर लेखेको छैन हो, त्यो आयो भने यही रिप्लाई भयो भने देखाउँछ कन्टिन्यू हो, त्यही भएर त यहाँ आएको, त्यही मैले जे प्याकेट पठाएँ त्यो आएर त फर्स्टमा डिस्प्ले भएको त, चारवटा सेन्ड गऱ्यो भनेर भनिरहेको छ, मैले पठाएँ सक्सेसफुल्ली रिसिभ सक्सेसफुल्ली भएरै त रिप्लाई आएको त हो कि होइन, तर यसको भित्र सिक्वेन्स नम्बर हुन्छ कि हुँदैन, त्यो अरू अरू मेरो डिएनएसले पनि काम गरिरहेछ कि, त्यो एटेटेटेट हालेको होला कतै, यहाँ एटेटेटे छ नि त, त्यसले गर्दा झुकाउँछ कि, यो हटाउँदा नि आठ आठ आठले नि काम गरिरहन्छ क्या कोही कोही बेला विन्डोमा, त्यसको लागि आइपी कन्फिग स्पेस स्ल्यास प्लस डिएनएस हाल्नुपर्छ, त्यो चाहिँ मैले त्यही यही विन्डोको कमान्ड लाइन मास्टरी भनेर चितवनमा पढाएकै यही हो, सबै डाङडुङ पढाइदिएको विन्डोजको नेटवर्क सबै कमान्डहरू, त्यो फेरि दोहोऱ्याएर पढाउनु नपरोस् न होइन, यति यति किन टपिक पढाउने होइन, बित्थामा डिस्टर्ब मात्रै हुन्छ भनेर सबै पढाइदिएको, त्यो विन्डोजको फेरि नपढाउने, त्यही हेर्दाखेरि भइहाल्यो नि सबैले,
सिक्वेन्सिङको कुरा बुझ्यो? सिक्वेन्स अब त्यो सिक्वेन्सको पठायो, रिसिभ गर्दा ढिलो रिसिभ भयो भने नेटवर्कको डिलेहरू आयो केही भयो, अथवा एउटा चाहिँ प्याकेट एउटा बाटोबाट आयो अर्को प्याकेट अर्को बाटोबाट आउन सक्छ नि त, अर्को आइएसपीबाट अर्को रुटबाट सक्छ सक्दैन हो, त्यसलाई चाहिँ बफरमा राखेर त्यो नम्बर हेरेर ए यो नम्बर त अगाडिको नम्बर त यसलाई बस यसरी मिलाउनु पर्ने भनेर सिक्वेन्स मिलाउनु पर्यो भने हो सिक्वेन्सिङ एन्ड रिएसेम्ब्लिङ भनेको यो पठाउँदा सिक्वेन्स गरेर पठाउँछ, रिसिभ गर्दाखेरि सिक्वेन्समा छ कि छैन, छैन भने रिएसेम्ब्लिङ गरेर सिक्वेन्समा म्यानेज गरेर राख्छ, ठिक छ। अब मेन कुरा त यहाँ छ एरर करेक्सन, एरर करेक्सन यो चाहिँ अहिले थाहा भएन भने इन्टरभ्यूमा थाहा हुन्छ है एकैचोटिमा, त्यस्तो पनि छ धेरै कुराहरू होइन। अब ट्रान्सपोर्ट लेयरमा चाहिँ एरर करेक्सन हुन्छ भनेर भन्छ, डिटेक्ट चाहिँ कसले गर्छन्, डिटेक्ट नभए करेक्ट हुन्छ, डिटेक्ट लेयर टूले गर्छ, डाटा लिङ्क लेयरले, लेयर टूले डिटेक्ट गर्छ, करेक्सन ट्रान्सपोर्ट लेयर लेयर फोरले गर्छ। हो यही त हो नि इन्टरभ्यू क्वेसन, यो चाहिँ सबैभन्दा बेस्ट क्वेसन हो इन्टरभ्यू, पछि तपाईँहरूले अरूलाई सोद्धाखेरि त्यही सोध्नु होला, यो भिडियो प्राइभेट बनाइदिउँ ल त्यो दिन है हुन्छ। यहाँसम्म बुझ्यो? आज नआउने मान्छे धेरै भाग्यमान, बेलुका यो अपलोड पनि हुँदैन, कति भाग्यमान होइन, धेरै भाग्यमान मान्छे ट्यालेन्ट भन्दा पनि कतिको सिरियस छ पढाइमा भन्ने कुरा मात्रै हो कि, टाइमै नभएर पनि सिरियस छ कि छैन भन्ने कुरा चाहिँ मेन कुरा हो, कतिसँग टाइमै हुँदैन, बिरामी हुन्छ, हरेक प्रब्लम हुन्छ, तर पनि पढाइमा सिरियस म गर्छु भनेर यो पेन्डिङ छ यसलाई म यसरी रिकभर गर्छु भनेर सोच्यो नि त्यही ठुलो कुरा हो, त्यही मान्छे नै ट्यालेन्ट हो अन्तिममा। अब एरर करेक्सनको कुरा, यो आइडेन्टिफाइङ सर्भिसको कुरा एकचोटि पढिदिनुहोस् न त, यति कुरा त बुझ्यो होइन, छर्लङ्गै बुझ्यो नि होइन, कुन प्रोटोकलको डाटा हो, कुन सर्भिस चलिरहेको छ, त्यो सर्भिस चल्नु भनेको भित्र प्रोटोकल चलेको छ, प्रोटोकल चल्नु भनेको कुनै न कुनै आइडेन्टिफिकेसन छ त्यसको लेयर फोरमा, पोर्ट छ युनिक युनिक हो त्यही हो। अब मैले 20 ट्याब खोलेँ, युट्युब चलाइदिएँ, 20 ट्याबको अलग अलग पोर्ट हुन्छ नि, हुन्छ कि हुँदैन, म क्लाइन्ट हो तर पनि मेरो अलग अलग पोर्ट हुनु पऱ्यो परेन, कहाँदेखि रिप्लाई दिँदा पनि त्यो ठ्याक्कै त्यही पोर्टमा आउनु पऱ्यो डाटा, यता अन्डरटेकरको रेसिङ लगायो उतापट्टि नेपाली अहिलेको लोकदोरीको डान्सहरू लगायो भने अन्डरटेकरको प्याकेज चाहिँ यता लोकदोरीमा आएर बज्ने हो र, होइन नि त्यो पोर्ट अलग अलग छ त, आइडेन्टिफिकेसन हुनु पऱ्यो नि त त्यही एप्लिकेसनमा पनि, त्यही प्रोटोकल युज भएर पनि अलग अलग पोर्ट हुनु पऱ्यो, पऱ्यो परेन, फेरि दुइटा मिक्स भयो भने त बिग्रिन्छ नि, फेरि अन्डरटेकरले खेल्नै छोड्यो भने होइन, यस्तो गरेर जिब्रो निकाल्दा ठ्याक्कै त्यतिको अडियो भन्दा मर्छ त अब मसेको मात्रै न, त्यस्तो कुरा चाहिँ विचार गर्नु पऱ्यो भाइ जाग्यो है पछाडि, ल भाइ फ्यान छ रेस्लिङको, मैले चेक पो गरेको थिएँ सोसियल इन्जिनियरिङ, तिमीहरू ह्याकिङ पढ्ने मान्छे पछि यति पनि गरिएन भने त के क्लास भएर होइन नेटवर्किङको, तर अहिले चाहिँ एकचोटि मात्रै हाँस्यो है अरू यति बुझ्यो होइन, हेर्नु फेरि नहाँसेको सबै चुप्प लागेको, तिनचोटि हाँस्यो भन्छ भनेर होइन, पुरा बुझ्यो यहाँसम्म, सिक्वेन्सिङ रिएसेम्ब्लिङ सेगमेन्टेसनको कुरा बुझ्यो, अब एरर करेक्सनमा जान्छ होइन, अब यसैमा पढाउँछु म, यसमा कोरेर हुँदैन, डेडिकेटेड चाहिन्छ, के रहेछ यो सिम्बलहरू चाहिँ कहाँबाट आएको, यस्तो कहिले दिएको छैन मैले, आफै नाम राखिदिँदो रहेछ क्या, कुन दिन नबुझिकन रिसाएर गएँ क्या, यस्तो खालको आइकन हुँदैन, रिसाएको आइकन यस्तो गरेको यस्तो खालको कि,
हाम्रो पॉइंट कुन छ यहाँ? अब म सबै कुरा पढ्ने हिरा कर्सन सबै कुरा सकाइदिन्छु ल। कुनै पनि सिस्टम, यसमा कम्प्युटर हुनसक्छ, राउटर, स्विच, जे पनि हुनसक्छ, कुनै पनि डिभाइस, दुइटा नेटवर्किङ डिभाइस। हल्ला नगरौँ है, अलिक बुझेन भने अन्तिममा सोध्ने। म पहिलो नम्बरमा टिसिपीको बारेमा भन्छु, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। टिसिपी पनि प्रोटोकल हो, युडिपी पनि प्रोटोकल हो। अब मैले चाहिँ यसलाई कसरी बुझाउँछु भने, टिसिपी युडिपी यो चाहिँ प्रोटोकल फ्यामिली भन्छु। टिसिपी एउटा फ्यामिली, अर्को युडिपी अर्को। युजर डेटाग्राम प्रोटोकल भन्छ, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। यो चाहिँ डिफ्रेन्स होइन है, फेरि फुल फर्म मात्रै हो। यो त एक्जामको लागि हुनसक्छ डिफ्रेन्स, तर यहाँ चाहिँ फुल फर्म मात्रै हो, बुझ्नु पनि कुरा। अब हेर्नुहोस्, टिसिपीभित्र त्यस्तो कम्युनिकेसनहरू हुन्छ, त्यस्तो प्रोटोकलहरू युज हुन्छ, त्यस्तो सर्भिसहरू युज हुन्छ जसमा चाहिँ कन्फर्म डेलिभरी चाहिन्छ, 100% ग्यारेन्टी डेलिभरी चाहिन्छ। लस भयो भने रिसेन्ट हुनै पर्यो। एफटिपी मेलको कुराहरू, एचटिटिपी, एचटिटिपिएस हाम्रो वेबसाइट लुइँ लुइँ घुमिरहन्छ नि नेपालको नि, होइन? अन्तिममा भयो भने डिस्प्ले हुन्छ, खानासाना खाएर आउँदा पनि घुमिरहेको हुन्छ, होइन? आइएसयूको नाम लिँदा त सबैको नाम लिनै पर्छ हामीले, होइन? रेस्पेक्ट गरेर लिनुपर्छ उनीहरूको नाम, होइन? यति स्पिड दिएपछि हो कि होइन? भनेपछि त्यसमा जस्तै एचटिटिपी, एचटिटिपिएस, एफटिपी फाइल ट्रान्सफर प्रोटोकल, सिम्पल मेल ट्रान्सफर प्रोटोकल, होइन, टेलनेट, एसएसएच, यस्तो धेरै प्रोटोकल छ। एकचोटि विकिपिडिया हेर्नुहोस्, लामो लिस्ट छ, धेरै लामो, होइन? यसमा जस्तै कुनै कुनै बेलामा कस्तो हुन्छ भने, इन्टरनेट स्लो भएको त भनिरहेँ, भनिहालेँ तपाईँहरूलाई सबैलाई, मलाई भन्दा धेरै थाहा छ, होइन? धेरै भोगिसक्नु भएको छ नेपालमा। र अर्को मेन कुरा चाहिँ लटरीहरूको साइड हुन्छ नि, अनलाइन सपिङको साइटहरूमा, ल आज चाहिँ सेल स्टार्ट भइरहेको छ, सेल अन भन्नु भन्छ, अनि ठ्याक्कै त्यो 10 बजेर ठ्याक्कै 1 मिनट हुँदाखेरि स्टार्ट हुन्छ क्या त्यो। हामीले बाई क्लिक गर्न पाउँछ, त्यहाँभन्दा अगाडि डिम हुन्छ क्या त्यो बाईको बटन पनि, बाई नै गर्न सकिन्न। ठ्याक्कै त्यति बेला सेल खुल्छ, एमाजोन, इबेहरू भयो, यस्तो फेस्टिभल फेस्टिभ सेलहरू हुन्छ, होइन? ठ्याक्कै बाई बटन खुल्छ 10 बजेर 1 मिनट, ट्याक्कै क्लिक गरेँ अनि लुइँ घुम्छ क्या त्यो भेडाहरू कुदे जस्तो देखाउँछ नि, प्रोसेसिङ गरिरहेको त्यो सिम्बोलिक देखाउँछ नि। तपाईँको इ कमर्स साइटहरूमा राम्रो त्यो प्रेजेन्टेसन गर्नलाई तपाईँको प्रोसेसिङमा छ है भनेर देखाउँछ नि, होइन? रिक्वेस्ट घुमेको घुमै गर्छ, होइन? सानो बच्चाले हेर्नु भने त भेडा कुदे कुदे गले भनेर भन्छ, 10 मिनटमा नि घुमेको घुमै गर्छ कति। अब 10,000 त्यो सर्भरको थ्रेस होल्ड होला, एकैचोटि 10 लाखजनाले रिक्वेस्ट गर्यो भने सर्भरले कसरी म्यानेज गर्छ? सक्छ त? सक्दैन। अब कम्युनिकेसन युज गरे यसको प्रोटोकल कस्तो भन्नु न, टिसिपी त्यत्तिकै बन्द गरिदिएर हुन्छ त पठायो। अब त्यो लसहरू भयो भने नि रिसेन्ड गर्छ, कम्युनिकेसन चाहिँ सक्सेस गराएर छ, तारै निकाल्यो भने त डिस्कनेक्ट भयो, त्यो त अलग केस हो, त्यस्तो सोच्नै भएन, होइन? एउटा सर्किट त बनिनु पऱ्यो नि, सोर्सदेखि डेस्टिनेसनसम्म राउटिङ सर्टिङ सबै कनेक्टिभिटी पिङसिङ हुनसक्ने कन्डिसन भएपछि त कम्युनिकेसन भइरहेको छ, होइन? त्यो अब एचटिटिपी नर्मली त सेल साइटहरूमा त एचटिटिपिएस हुन्छ सेक्युरिटीको लागि, होइन? घुमिरहन्छ कहिले पनि 10 मिनटसम्म घुमिरहन्छ, अन्तिममा साइट खुल्छ क्या, अनि अब सेल चाहिँ आउट भइसक्यो भनेर भन्छ। जसको स्पिड धेरै थियो उसले पायो बाटो, होइन? जसको हाई स्पिड थियो, जसको चाहिँ अब हाम्रो त 25 MBPS भन्छ, 50 KBPS पनि चल्दैन कोही बेला, हामीले कसरी त्यो अफरको कुराहरू बाई गर्न सक्छौँ त? सक्छौँ त? सक्दैनौँ। हाई स्पिड भएको मान्छेले नि गरिहाल्छ नि अगाडि, हामीभन्दा अगाडि हो कि, होइन? हाई स्पिड भनेको उसको रिक्वेस्ट छिटो पनि जान्छ, प्रायोरिटी उसैलाई दिन्छ, दिन्छ कि दिएन, त्यस्तो हुन्छ। अब उसको अब हामीले रिक्वेस्ट गऱ्यौँ, अब ठ्याक्क उसले सर्भरले त्यो रिक्वेस्टलाई होल्ड गऱ्यो भने सेसन सुरु भयो। अब हाम्रो चल्छ नि ढिलो नेट, बिस्तारो चलिरहेको हुन्छ, जसको छिटो नेट छ उसले छिटै काम गर्छ, सक्छ, हो कि होइन? अनि अब सर्भरको एउटा जस्तै 10,000 थ्रेसहोल्ड छ भने, अब 10 लाखले रिक्वेस्ट गऱ्यो भने सर्भरले होल्ड गरेर राखिदिइरहन्छ क्या, त्यत्तिकै होल्ड गरेर राख्छ, अनि त्यो सकिएपछि अनि अरूको पालो हुन्छ, होइन? भन्नाले अब के बुझ्नु पऱ्यो भने, तपाईँको टिसिपीमा कनेक्सन लस भयो भने पनि रिकनेक्सनहरू भइरहन्छ, रिइस्टाब्लिस हुन्छ कनेक्सन, बुझ्नुभयो नि? यसमा चाहिँ यो इरर करेक्सन भन्ने कुरा चाहिँ टिसिपीको यो सबै प्रोटोकलहरूमा हुन्छ, इरर करेक्सनको कुरा चाहिँ, तर युडिपीमा हुँदैन। अब हामी हेर्छौँ टिसिपीले कसरी काम गर्छ।
सिस्टम बी है म के युज गर्दै छु अहिले टीसीपी राइट अब टीसीपी युज गर्दाखेरि मैले सिधै फाइल पठाउनै सक्दिन टीसीपीमा टीसीपीको काम गर्ने नेचर त्यस्तो हुँदै हुँदैन युडिपीमा सिधै पठाइदिन्छ तर टीसीपीमा डाइरेक्टली कम्युनिकेसन डाइरेक्टली सर्भिसको काम हुँदैन डाइरेक्टली फाइल सेन्ड रिसिभ हुँदैन कहिले यसको लागि पहिले चेक गर्नुपर्छ एउटा सर्किट बनाउनुपर्छ कनेक्सन त्यसको लागि यसले सोध्छ पहिले सिन रिक्वेस्ट पठाउँछ टिसिपीले आर यु रेडी फर कम्युनिकेसन भनेर सिङ्क्रोनाइजेसन पठाउँछ ठिक छ अनि यसले रिसिभ गरेपछि के भन्ला यस आइएम रेडी भनेर भन्छ कि भन्दैन हो त्यो भन्नु भनेको के हो एक्नोलेजमेन्ट हो एसिके र यसले पनि भन्नु परै परेन यसलाई यसको तर्फबाट पनि भन्नु पऱ्यो नि त बी सिस्टमबाट पनि यसलाई तँ चाहिँ के छ भनेर भन्नु परेन तँ पनि रेडी हो कम्युनिकेसनको लागि हामी फाइल ट्रान्सफर गर्ने हो भनेर भन्नु परै परेन आर यु रेडी फर कम्युनिकेसन भनेर सिन पठाउँछ यसले रिसिभ गर्छ ल मलाई केही कम्युनिकेसन गर्न आँटेको छ है इनिसिएट गरे है उसले कम्युनिकेसन भनेर उसले टिसिपीको प्रोटोकल चलायो भन्ने कुरा बुझ्छ उसले यो सिस्टमले सिन पठाउने बित्तिकै टिसिपीमा यसरी सिन एकहरू हुन्छ क्या यस्तो कुराहरू आर यु रेडी फर कम्युनिकेसन भनेर सोद्धाखेरि यस आइएम रेडी भनेर एक पठाउँछ र यही सँगसँगै यसले पनि वाट एबाउट यु भनेर सिन पठाउँछ तिमी पनि रेडी छौ त भनेर अनि यसले के देला त एक एक नजर भने सिन चाहिँ दिँदैन है यहाँ अघि दिइसकेको छ हो के भयो एउटा दुईवटा तिनवटा हो यसैलाई थ्री बाई ह्यान्डसेक भन्छ यो अहिले बुझेन भने इन्टरभ्यूमा बुझिन्छ ठिक छ हेर न सबैजना लेखेको फेरि ल ठिक छ लेख्नु लेख्नु ल लेख्नुपर्छ थ्री बाई ह्यान्डसेक बुझ्यो यति भएपछि के भयो कनेक्सन इस्टाब्लिस भएको भएन अब फाइल पठाउने हो ठ्याक्कैसँग ल एउटा फाइल पठाएर फाइलभन्दा सिधै फाइल पठाउँदैन नि त्यो इन्क्याप्सुलेसन भएर त्यो ओएसआइलीहरूको त्यो पेनफुल जर्नी सबै सम्झिनु परेन कसरी जाँदैछ के गर्दैछ हो कि होइन त्यो कुरा भन्नु पऱ्यो ठिक छ एउटा प्याकेट पठायो अब प्रत्येक प्याकेटको के आउँछ त एक्नोलेजमेन्ट सिक्वेन्स नम्बर यसमा पठाएँ रिप्लाई पनि ठ्याक्कै यही पाएँ मैले भनेर एक्नोलेजमेन्ट दिन्छ कि जुन सिक्वेन्स नम्बर पठाएँ त्यही सिक्वेन्स नम्बरमा यो डाटा यो सिक्वेन्स भएको डाटा मैले पाएँ भनेर एक्नोलेजमेन्ट पठाइदिन्छ कन्फर्म गर्नु परे परेन हो त्यो चाहिँ टिसिपीमा मात्रै हुन्छ है युडिपीको कुरै आएको छैन अहिले मैले युडिपी बोलेको छैन यहाँ टिसिपी लेखेदेखि सबै टिसिपीको आएको छ ठिक छ बुझेपछि सानो बनाउँदा पनि देखिन्छ क्या फेरि है ल अब एउटा पठाएँ यसरी दुईवटा पठाएँ है यसरी दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा धेरैवटा पठाएँ यहाँ चाहिँ एक दुई तिन चार पाँच छ सातवटा प्याकेट पठाएँ यसमा चाहिँ छवटा मात्रै रिसिभ भयो रिसिभ सर सपोज सातैवटा रिसिभ भयो तर यसले प्रोसेस कतिवटा गर्यो त सिक्स मात्रै एउटा के भयो त धेरै पठाएर यस यो यसले यसको बफरले होल्ड गर्न पनि होल्ड गर्न नसक्न पनि त सक्छ नि होइन धेरै तपाईँले फोर्सफुल्ली डाटा पठाउनु भयो भने यसले म्यानेज गर्न सक्छ त रिसिभिङ इनले सक्दैन भनेपछि छवटाको मात्रै एक्नोलेजमेन्ट आउँछ आई गट सिक्स मात्रै भन्छ सातवटा पठाएँ एउटा लस भयो लस भयो भने के हुन्छ त एकछिनको लागि म लसको कुरा गरिदिन्छु पहिले सातवटा पठाएँ एक दुई तिन चार पाँच छ सात यति पठाएँ सातैवटा रिसिभ गरेँ भने ओके आई गट सेभेन भनेर एक्नोलेजमेन्ट आउँछ हो मैले एक दुई तिन चार छवटा सातवटै पठाइदिनु ल एउटा एक्जाम्पल है पठाउँदा दुईवटा लस भयो एक दुई तिन चार पाँचवटा मात्रै रिसिभ भयो भनेपछि पाँचवटाको एक्नोलेजमेन्ट पाउँछ मैले यो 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 पाएँ भनेर भन्छ एक्नोलेजमेन्ट ठिक छ अब यो सिस्टमले के बुझ्छ ला यो दुईवटाको त एक्नोलेजमेन्ट पठाएन दुईवटाको त एक्नोलेजमेन्ट पठाएन भनेपछि पाएन छ बिचमै ड्रप भयो होइन डाटा लस भएको भएन कुनै कारणले डाटा लस भयो वायरलेस हो भने सिग्नलको कुराहरूले विक सिग्नलले गर्दा त्यही सिग्नलमा अर्को सिग्नल चलिरहेको छ भने त अर्काको डाटा आफ्नोमा ओभरल्याप भयो हुँदाखेरि त्यो लसेस आउँछ नि त केबलमा नोइज इन्टरफेरेन्सको कुराहरू हुनसक्छ होइन केबलहरू तपाईँको सर्टेन प्याकेटहरू कुनै मिस भएको हुनसक्छ डिस्कनेक्ट भएको हुनसक्छ कतिजनाले त्यो फायरवेलहरू चलाउँदाखेरि मिसकन्फिगर गरेर त्यो प्याकेट ड्रप भएको हुनसक्छ सक्छ सक्दैन अब यो रिसिभ नभएको कुरा चाहिँ अब जस्तै मैले सातवटा पठाएँ यसले दुईवटा चाहिँ लस भयो बिचमा बाटोमै रुटमा लस भयो लस भएर पाँचवटा मात्रै पायो मैले पाँचवटा पाएँ भनेर यसले भन्छ कि भन्दैन भन्छ नि
अरूको बारेमा एक्नोलेजमेन्ट दियो त, नपाएको कुराहरू दिएन, नदिएपछि यो सोर्सले के बुझ्छ त? सिस्टमहरूले ला यो त लस भएछ, रिसेन्ड गर्नु पऱ्यो, परेन रिसेन्ड, फेरि अरू डाटा पनि त छ नि त, त्यसलाई मात्रै रिसेन्ड गर्छ त पर्खेर, अरू पनि त कम्युनिकेसन छ सिस्टममा होइन? यसरी यो मैले पठाइनँ, रिसिभ गरेपछि सबैको एक्नोलेजमेन्ट, यस आई गट एभ्रिथिङ भनेर सबैको एक्नोलेजमेन्ट आउँछ, बुझ्यो? यसरी काम गर्छ टिसिपीले, इरर करेक्सन गरे गरेन, लस हुँदाखेरि गरे, तर अर्को कुरा इरर करेक्सन त गरे तर कसरी यसले फ्लो कन्ट्रोल गर्छ त? जबरजस्ती पठाएको पठाइ गर्दा पनि हुने हो कि होइन, अथवा सर्टेन लिमिटमा पठाउनु सक्छ कि केही त उसको पनि त थ्रेस होल्ड होला नि होइन, हरेक सिस्टमको आफ्नो आफ्नो सिस्टमको एडप्टरको लिमिट छ, कति बाइट्स डाटा पठाउने, कति स्पिडमा पठाउने, त्यो छ कि छैन? मैले इरर कन्ट्रोल बुझ्नुभयो, इरर करेक्सनको कुरा बुझ्नुभयो, सक्सेसफुल्ली सेन्ड भयो भने सबैको एक्नोलेजमेन्ट आउँछ, फेरि डाटा पठायो त पठाउँदैन, फेरि पठायो भने त डुप्लिकेट भनेर लिँदै लिँदैन नि, किनभने अहिलेको सिक्वेन्स नम्बर भएको त्यही सिक्वेन्स नम्बर भएको डाटा पाइसकेपछि उसले मान्छ त फेरि रिसिभ गर्छ त भन्दै, केही लसेस भयो भने त्यो छुटेको सिक्वेन्स नम्बर त पर्खिन्छ नि त उसले, जे जे पायो त्यो रिप्लाई दिन्छ, यो यो सिक्वेन्स नम्बर भएको डाटा पाएँ भनेर एक्नोलेजमेन्ट दियो दिएन दियो, अब जुन जुन कुराहरू पाएन त्यसको एक्नोलेजमेन्ट दिन्छ त दिँदैन, त्यो सिक्वेन्स नम्बर मिसिङ छ, बफरमा डाटा राखेर बसेर पर्खेर बस्छ आउँछ कि भनेर, फेरि पठाइदिन्छ, पठाएपछि त्यो सिक्वेन्सिङ हेर्छ ल सबै नम्बरको आयो है, अनि त्यसलाई रिएसेम्बल गरेर टक्क डाटा बनाएर होइन पोर्ट, अब म भन्छु यसको अझै कुरा, यति बुझ्नुभयो नि, यहाँ अझै कुराहरू छ, सबैको माइन्डमा क्वेसन आइरहेछ, म त्यो पनि हेर्छु, पख्नु है एकैछिन, यति बुझ्यो? रिएसेम्बलिङ गर्यो, डाटा सेन्ड गर्यो, सिक्वेन्सिङ गरेर होइन, सेगमेन्टेसन गर्यो, सिक्वेन्सिङ गर्यो, नम्बर टक्टर नम्बर मिलाएर एउटा सिक्वेन्स डाटा सेन्ड गर्यो, सबै रिसिभ भयो भने सबैको एक्नोलेजमेन्ट पाएँ भनेर एक्नोलेजमेन्ट दिन्छ, फेरि रिसेन्ड गर्ने कुरा छ त, रिसेन्ड गर्ने छैन, अनि कुनै लस भयो भने त्यो लस भएको डाटाको एक्नोलेजमेन्ट आउँछ त आउँदैन, त्यो सिक्वेन्स नम्बरको मिस भयो, उसले पनि पाएको छैन त कसरी दिन्छ उसले एक्नोलेजमेन्ट, दिन्छ त रिसिभरले दिँदैन हो, अनि अब रिसिभरले रिसिभ नगरेको डाटाको मैले एक्नोलेजमेन्ट पाउँदिनँ, नपाएपछि ल मैले पाइनँ त भनेर फेरि पठाउनु परेन, त्यो मात्रै डाटा पठाएर त भएन नि, धेरै डाटाहरू मिसिङ भएको छ भने त त्यो पठाउँदा पठाउँदै मेरो यो सेकेन्डको लिमिट त पुगिसक्नु सकिन सक्छ होइन, र अरू अरू डाटा पनि सँगै हालेर पठाउँछ नि, तर तिनीहरूको सिक्वेन्स नम्बर अर्कै हुन्छ, सबैजना सबै डाटालाई कम्बाइनमा पठाउँदाखेरि उतापट्टि रिसिभ गर्छ, छुटेको सिक्वेन्स पो पठाएको हो त, जुन रिसिभ भएन त्यो रिसिभ हुन्छ, रिसेन्ड गरेपछि अनि त्यसले ल मैले सबै कुरा पाएँ भनेर रिप्लाई दिन्छ, एक्नोलेजमेन्ट दिन्छ, बुझ्यो यति कुरा? अब मैले धेरैवटा प्याकेटहरू पठाएँ, रिसिभ गरेँ तर उसले प्रोसेस नै गर्न सकेन, धेरै पठाएको डाटा लिमिटभन्दा धेरै पठाएँ, यो सिस्टमले के भन्छ? मैले त सक्दिनँ है तिनवटा त भनेर, यसले यतिको मात्रै एक दुई तिन चार पाँच छ छवटाको मात्रै एक्नोलेजमेन्ट दिन्छ कि दिँदैन हो? अझै यहाँ यिनीहरूले नेगोसिएट गर्छ नि त, म सक्दिनँ है यो ओभर भयो, यो चाहिँ तपाईँको विन्डोको साइज, यसलाई नि विन्डो भन्छ, विन्डो भनेको चाहिँ यस्तो माइक्रोसफ्ट विन्डो, यस्तो घरको विन्डो होइन नि, विन्डो भनेको कति साइज छ त, कति साइजको डाटा चाहिँ उसले रिसिभ गर्न सक्छ, हो त्यो विन्डोलाई म्यानेज गर्ने, विन्डो भनेको डाटाको कति साइज फ्लो कन्ट्रोल गर्ने कुराहरू, फ्लो कन्ट्रोल गर्ने कुरालाई नि विन्डोइङ भनेर भन्छ, विन्डोइङ भनेर भन्छ, विन्डोइङ भनेर भन्छ त्यो फ्लो कन्ट्रोल गर्ने, अब उसले रिसिभ गर्न सकेन भने त यसले यसले छवटाको मात्रै एक्नोलेजमेन्ट दियो भनेपछि यो सिस्टमले बुझ्नुपर्छ पर्दैन, यसले प्रोसेस गर्न सकेन, बाटोमा लस भएको होइन, यसले प्रोसेस गर्न सकेन, यसलाई के भन्छ भने फ्लो कन्ट्रोल भन्छ, ठिक छ, यसलाई नै विन्डोइङ भन्छ, अब कोर इन्टरभ्यूमा सोध्न सक्छ है फ्लो कन्ट्रोल भनेको, उसको बफर लिमिटभन्दा बढी पुस गऱ्यो भने हुन्छ त, उसले प्रोसेस गर्न सक्छ सबै उसको पनि त जबरजस्ती, अब सिस्टममा फोर्सफुल्ली हामीले त पठाइदिन्छौँ एक ठाउँबाट, यहाँ बिचमा यहाँ तपाईँ आफै सोच्नु, यहाँ सिस्टम ए र बी बनाउँदाखेरि मक्क परेर हेरिरहनु भएको छ, यहाँ कतिवटा डिभाइस होला बिचमा राउटरहरू, यहाँ कति टाढा पुगेको होला नेटवर्कहरू, इन टु इन एउटा डिभाइसबाट अर्को डिभाइस बिचमा कतिवटा पाथहरू के होला होइन, छ कि छैन धेरै कुरा, त्यो राउटरहरूको त्यो 1500 बाइट्स एमटियु साइज हुन्छ म्याक्सिमम ट्रान्सफर युनिट, एडिएसएलमा 1492 हुन्छ, 1500 बाइट्सको डाटा जबरजस्ती पुस गरेर हुन्छ हुँदैन नि, त्यही भएर हरेक टेक्नोलोजीमा त्यो त्यसको
त्यो टेक्नोलोजीको के छ त प्रोटोकल, त्यो प्रोटोकलको फ्रेम हेडर हेर्नु पऱ्यो नि त, प्रोटोकल हेडर हेर्दा त्यसको साइज कति छ, आफ्नो पनि इन्फर्मेसन हुन्छ, बिचमा अरू अरू इन्क्याप्सुलेसन हुन्छ, बिचमा अरू डाटा हुन्छ कि हुँदैन। त्यही भएर एडिएसएलमा चाहिँ 1492 भनेर हाम्रो राखेको हुन्छ के म्याक्सिमम् ट्रान्सफर हुने एमटियु भ्याल्यु। ल्यान्डमा फेरि 1500 हुन्छ सबै पोर्टमा, सबै इथरनेट फास्ट इथरनेट जति पनि ल्यान्ड पोर्ट हुन्छ 1500 बाइट्स हुन्छ, एडिएसएलमा चाहिँ 1492 हुन्छ, त्यसरी हुन्छ। त्यो पनि पछि हेरौँला, त्यो एमटियुको कुरा छोडिदिनुहोस्। यो कन्सेप्चुअली बुझ्यो, यसरी प्रोसेस गर्न नसकेको डाटालाई बिचमा त्यो त्यसले रिसिभ गर्छ, रिसिभ गरेर प्रोपरली प्रोसेस गर्न सकेन भने उसको लिमिटभन्दा बढी भयो भने त्यसले सबैको एक्नोलेजमेन्ट दिन्छ त दिँदैन, किनभने प्रोसेसै गर्न सकेन, उसको बफरमै राख्न सक्दैन त कसरी प्रोसेस गर्ने, रिसिभ गर्यो तर बफरमै राख्न सक्दैन त उसले, केही त राख्ने त चाहियो नि त भाँडा त, होइन बफर त चाहियो नि, त्यसमा नि म्यानेज गर्न सक्दैन भने त उसले कसरी रिप्लाई दिँदैन। तपाईँले भारी बोक्नु 50 केजी बोक्नुहुन्छ, मैले 100 केजी हालेँ भने त एकछिन थामेर भयो, काम गर्नु पऱ्यो नि त्यसलाई, अनि त्यसलाई बोक्यो भन्ने त। त्यही भएर त्यो जति डाटा पठायो त्यो सबै प्रोसेस गर्नै गर्न सक्छ भन्ने कुरा ग्यारेन्टी छ। सुरुमा त सिस्टमले पनि त फुल पठाउनु खोज्छ नि, जति सक्छ आफूले सबै पठाउनु खोज्छ नि, तर अर्कोपट्टिको इन्डले सबै प्रोसेस गर्न सक्छ भन्ने छ त, उसको बफर फुल भयो भने त्यो त्यसले इग्नोर गरिदिन्छ। त्यो कुरा म भन्छु, त्यो इरर डिटेक्सन हुनु पर्यो, इरर डिटेक्सन हुनु पर्यो, परेन इरर डिटेक्सन कहाँ हुन्छ भन्ने कुरा म देखाउँछु। यति कुरा बुझ्यो, अब हेर्नुहोस् यसमा यो टिसिपीको बारेमा, जसले ह्याकिङ लाइनमा जान्छ टिसिपी फ्ल्यागको बारेमा पढ्ने, फायरवलमा कति टाइपको एट्याकहरू चल्छ, मैले सिन नै नगरी हेर्नु है एट्याक कस्तो हुन्छ फायरवल, मैले सिन गर्नु भनेको त त रेडिसेस कम्युनिकेसनको लागि भनेर सोधे हो नि, मैले सिनै गरेको छैन म सिधै एक पठाइदिन्छु त्यसलाई फायरवललाई, मैले कुनै कम्युनिकेसन गर्नलाई हो र ह्याकर हो त म, मैले एक पठाइदिन्छु क्या सिधै, पहिले नै सिन पहिले उसले मलाई सिन पठाए जस्तो गरेर मैले एक प्याकेट बनाएर पठाइदिन्छु उसलाई, मैले पाएँ भने यस्तो गरेर त्यसले के गर्छ, यो त मैले त कहिले पनि सिन पठाएको छैन, मलाई कसरी एक पठाएछु भन्छ भन्दैन फायरवलले, फायरवलले इग्नोर गर्छ नि, रिसेट भन्छ कि उसले, रिसेट भनेर पठाउँछ, रिसेट गर्यो भने त्यहाँ फायरवल छ भनेर पत्ता लाग्छ। यो फ्ल्यागको बारेमा जान्नुपर्छ, यसरी सिनै नगरिकन कुनै सिनारी पनि छैन, मैले कुनै पनि आइपी के हो त, मैले कुनै पनि आइपीलाई त्यो फायरवल हो कि होइन के हो भनेर त पत्ता लगाउनु पर्यो, त्यहाँ गएर हेर्न सक्छु त म, मसँग लगइन छ त्यसको छैन, कसैले मलाई यो यो डिभाइस यो भनेर भनिहाल्छ, हेर्दा आइपी हेर्दा केही थाहा पाइन्छ, थाहा पाइन्छ कसरी जान्ने, सिधै एक पठाइदिने, एक भनेको के हो यो हेर्नु त, सिन पठायो उसले एक रिप्लाई दिए जस्तो हो नि, अब मैले सिधै एक पठाइदिएँ भने मैले पाएँ तपाईँले गरेको म चाहिँ रेडी छु भनेर मैले एक्नोलेजमेन्ट दिएँ भने उसले के गर्छ, मैले त तँलाई केही पनि पठाएको छैन भनेर त छोडिदिएँ भनेर रिसेट गर्छ कि गर्दैन, हो रिसेट गर्दा त्यो फायरवलहरूले चाहिँ रिसेट गर्दाखेरि त्यो प्याकेटलाई खोलेर हेर्दाखेरि थाहा पाइन्छ क्या यो फायरवल हो भन्ने कुरा, त्यो रिसेट गरेको जुन टेक्निक हुन्छ नि उसको हो त्यो नेचरले चाहिँ यो डिभाइस फायरवल हो है, रिमोट डिभाइस चाहिँ फायरवल हो भन्ने कुरा बुझिन्छ। त्यही भएर मैले यो पढ्नु भनेको, यो पढ्नको लागि firewall.cx भन्ने साइट छ, त्यो पनि त्यसमै छ सबै, firewall.cx धेरै बेस्ट साइट छ यो, मैले पनि राम्रो ब्लग गरौँ भनेर सोचेको थिएँ कुनै समयमा, यो साइट देखेपछि स्याल्युट गरेँ यसलाई, सबै कुरा रहेछ मैले किन गर्ने दुःख गर्ने, सबै कुरा यहाँ छँदैछ किन मैले टाइम वेस्ट गर्ने, ब्लग गरेर किन नाम कमाउने होइन, एसिओ सेसिओ किन गर्ने, कामै छैन नि, त्यहीँ छँदैछ त्यही हेर त्यही पढ होइन, राम्रो साइट छ पारोलर सिक्स। अब मेरो डाटा लस भयो भन्ने कुरा, इरर करेक्सनको कुरा बुझ्यो, एक्नोलेजमेन्ट आएन डाटा लस भयो, फेरि सेन्ड गर्दै एक्नोलेजमेन्ट आयो सक्सेस भयो, र कम्युनिकेसन सक्सेस भएपछि फिन भन्ने जान्छ, डाटा सेन्डहरू भइरहेछ नि यहाँ, यहाँ कनेक्सन इस्टाब्लिस भयो यहाँसम्म, यहाँ डाटाको सेन्ड रिसिभको कामहरू भएको भएन, सकिएपछि फिन भन्ने जान्छ, टिसिपीकै एउटा फ्ल्याग हो है, एउटा नेचर हो,
टिसिपीको फ्ल्याग भनेको टिसिपीले कसरी काम गर्छ, सुरुमा सिन गर्यो त्यो एउटा फ्ल्याग भयो, कस्तो अवस्थामा थाहा छैन कनेक्टिभिटी बनाउनको लागि, ल हामी रेडी हौँ है कनेक्टिभिटीको लागि, अब फाइल सेयरिङहरू गर्नुपर्छ भन्नको लागि त सिन गर्नु पर्यो, सिन एक सिन र एक्नोलेजमेन्ट उसले रिप्लाई दिन्छ अनि मैले पनि एक दिनु पऱ्यो एक्नोलेजमेन्ट, त्यसरी थ्री वे ह्यान्डसेक हुन्छ, जस्तै फिन पनि हुन्छ कनेक्टिभिटी सकिएपछि। कसैले डुप्लिकेट डाटा पठाइदियो, सिक्वेन्स नम्बर त्यही छ अथवा गलत सिक्वेन्स नम्बर भएको ह्याकरले त्यस्तो खालको आइपी साइपी पोर्टहरू टक्क सबै मिलाएर पठाइदियो भने हुन्छ नि, सकिन्छ नि मजाले, सकिँदैन त, त्यस्तो पठायो भने त्यो सिक्वेन्स नम्बर मिल्छ त, त्यस्तो सिक्वेन्स नम्बर नमिल्दाखेरि के भन्छ अरे, नाइ होइन भनेर आरएसटी रिसेट गरिदिन्छ, रिसेटको प्याकेट पठाइ हुँदैन भनेर, मैले त्यहाँ केही गडबड भएको भएन, रिजेक्ट गर्यो नि हो, यो चाहिँ एक्स्ट्रा कुरा है, खालि थ्री वे ह्यान्डसेक र यहाँ यति मात्रै बुझ्यो हुन्छ तपाईँले, यति यति कुरा मात्रै यति बुझ्यो भने सकिन्छ सिसिएनको लागि, सिसिएनको सकियो त्यति यति बुझ्दा, नेपालको के चाहिँ थाहा छैन बाहिरको हेर्दा पनि सिसिएनको यति हो, यो चाहिँ फिन रिसेट। अनि अब कुनै कुराहरू एकदमै सेन्सिटिभ कुराहरू छ, मिसिङ भएको छ होइन, कुनै प्याकेटहरू मिसिङ भएको छ, त्यो एकदम सेन्सिटिभ कुराहरू छ भने त्यसलाई चाहिँ हामीले अर्जेन्ट बेट अर्जेन्ट बिट लगाएर पठाउँछ, अर्जेन्ट अर्जेन्ट भनेर चाहिँ अर्जेन्ट फ्ल्याग लगाएर पठाउँछ, अर्जेन्ट भनेको चाहिँ अर्जेन्ट लगाएर हामीले पुस गरिदिन्छौँ त्यसलाई, ल जा भनेर अर्जेन्ट लगाएर पुस गरिदिन्छौँ, अर्जेन्ट बिट लगायो भने चाहिँ त्यो केही मिसिङहरू छ, त्यो सेन्सिटिभ उयोहरू छ, सबै कुराहरू पाइसकेको छ, कुनै कुराहरू लस भएर बसिरहेछ, त्यसलाई रिसेन्टहरू गर्नु पऱ्यो भने सेन्सिटिभ त्यसमा इन्फर्मेसनहरू छ भने त्यसलाई अर्जेन्ट बिट लगाएर पठाइन्छ, त्यो पठायो अर्जेन्ट बिट लगाएर पठायो, डाटालाई अर्जेन्ट बिट लगायो भने त्यसले चाहिँ अब त्यो फर्स्ट इन फर्स्ट आउट अब कसरी त्यो मेन्टेन गरेको छ सफ्टवेयरले डाटालाई होइन, त्यसमा नै आफ्नो मेकानिजम छ नि त, त्यसमा त्यो अर्जेन्ट बिट हेऱ्यो चाहिँ ओहो यो चाहिँ धेरै सेन्सिटिभ रहेछ भने त्यसलाई फर्स्टमा प्रोसेस गर्नु पऱ्यो परेन, त्यस्तो कुराहरू म्यानेज गर्छ अर्जेन्ट बिट भनेको त्यो हो। अनि तपाईँको मैले पुसको कुरा पनि गर्नु छ, पुस पनि हुन्छ, कुनै कुराहरू तपाईँको चाहिँ क्युमा बसिरहेछ भने त्यसलाई चाहिँ छिट्टै त्यसलाई चाहिँ क्लियर गर्नु पऱ्यो, एक्जिट गराउनु पऱ्यो भने त्यसलाई पुस गरेर डाटालाई चाहिँ त्यो एउटा जुन बसिरहेको क्युमा बसिरहेको डाटाहरू हुन्छ त्यसलाई पुस गरेर चाहिँ क्लियर गराइन्छ, यस्तो खालको टिसिपीको फ्ल्याग हो, फिन फिनिस रिसेट अर्जेन्ट पुस अनि सिन एक, यति कुरा गर्नु भने लगभग टिसिपीको फ्ल्याग सबै सक्यो, यो कुरालाई एकचोटि हेर्नु हजुर, एक्नोलेजमेन्ट नै आएन नि, एक्नोलेजमेन्ट आउँदा आउँदै डाटा लस भयो भने त मैले पाइनँ एक्नोलेजमेन्ट आएन मलाई, फेरि सेन्ड गर्छु म, त्यस्तो हुन्छ नि भाइ, एकदम राइट कुरा गर्नुभयो, सेन्ड गरेँ सक्सेसफुल्ली सेन्ड भयो उसले पाएँ भने एक्नोलेजमेन्ट दिएन भने अथवा नदिने त कुरा आउँदैन हेर्नुहोस्, दिन्छ त्यसले, दिँदाखेरि बिचमा लस भयो भने मैले के भन्ने, पाएन उसले मलाई कन्फर्मै पठाएको छैन, बिचमा लस भयो नि त, बिचमा लस भएपछि त मलाई त्यो थाहा छ त छैन नि, मेरो लागि त मैले पाइनँ, नपाएपछि मैले फेरि त्यही सिक्वेन्स नम्बरहरूको डाटा पठाउँछु, त्यही सिक्वेन्स नम्बरको डाटा म पठाउँछु नि, पठाउँदा उसले रिस यो त अलरेडी छ मसँग डुप्लिकेट भन्छ कि भन्दैन, भन्छ हो डुप्लिकेटको एरर यहाँ आउँछ, धेरै राम्रो कुरा, अरू केही कडा मान्छे छ क्या, सबले निको एप बनाइसक्यो त भाइले, भाइ त्यसलाई राम्ररी बनाउनु, म सबैलाई सेयर गर्छु विश्वभरि, कसले के ऊ गरेछ म सबै सेयर, इन्डियाभरि सेयर गरिदिन्छु सबै, मेरो ग्रुपहरूमा हालिदिन्छु, सबैले गरोस् न होइन, मेड इन नेपाल चाहिँ लेख्नु नि त होला, फेरि लेख्नु भएन भने तपाईँसँग बोल्दिनँ, त्यति लेख्नु, नेपाल केही त चाहियो नि यहाँ, एटलिस्ट केही त चाहिन्छ नि यहाँ हामीलाई होइन, हामी पार्टीको झन्डा नराख्ने देशको झन्डा राख्न सक्छौँ होइन, केही त राख्नु पऱ्यो नि हाम्रो आइडेन्टिटी हो, सानो म्याक चेन्जरको सफ्टवेयरमा मेड इन इन्डिया भनेर त्यत्रो प्राउड भएर लेखिदिन्छ, हामी चुपचाप लागेर शान्त भएर चलाउनु पर्छ होइन, हाम्रो बारेमा नलेख्ने चलाउनु पर्छ के, नेपालको सफ्टवेयर डेभलपरहरूले डिजाइनरहरूले जे जे बनाएको छ चलाएर उनीहरूलाई सजेस्ट गर्नुपर्छ, जे जे जस्तो नराम्रो भयो भने सजेस्ट गरिदिनुपर्छ, तपाईँ आफैलाई गर्न लाज भयो भने पनि नयाँ नाम बनाएर आइडी बनाएर पनि सजेस्ट गर्नुपर्छ, हाम्रो देशको त गर्नुपऱ्यो नि आफैले होइन, ल यति कुरा बुझ्यो, अब हामी अर्को कुरा के जान्छौँ भने एरर डिटेक्सन कहाँबाट हुन्छ, लेयर टूबाट हुन्छ भनेर भन्यौँ नि होइन, लेयर टूमा एरर डिटेक्सनको कुरा हुन्छ भनेर भन्यौँ, अब यहाँ हामी अब अर्कोमा जान्छौँ, कुरा बुझ्यो यो,
यो बुझ्यो, एउटा हेर्दा त एउटा वर्ड मात्रै छ नि, त्यहाँभित्र दम छ नि त होइन। त्यो फ्ल्याग, त्यो टिसिपीको फ्ल्यागहरू, युटिपीको सबै फ्ल्याग हेर्ने राम्ररी, पिङको फ्ल्यागहरू हेर्ने, आइसिएमपीको भित्रको फ्ल्यागहरू, अनि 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 ह्याकिङ पढ्ने हो। त्यस पछाडि ह्याकिङ पढ्यो भने अनि तपाईँले प्रेजेन्टेसन दिनुभयो भने लाग्छ उसलाई 6 महिना बुझ्नको लागि, अनि बुझेर आएर तपाईँसँग पढ्नुपर्छ। त्यत्तिकै डेमो देखाएर हुन्छ? टुल खोलेर स्क्रिप्ट चलाएर हुँदैन नि, प्रोटोकलको बारेमा जान्नु पऱ्यो नि। मेरो अप्रोच त्यो, तपाईँहरूले त्यो लेभलमा जानुपर्छ हरेक मान्छे। बरु 20 वर्ष पछाडि हुने तर राम्रै हुने। त्यही भएर मैले साइड बाई साइड कुनै टेक्नोलोजी लिनुपर्छ, एउटैमा अन्धो भएर लाग्नु हुँदैन भने नि अस्ति। त्यो नर्मली हेर्दा एकदम हाइली नेगेटिभ कुरा हो, तर लङ टर्मको लागि हेर्दा धेरै ठुलो कुरा हो त्यो। कुनै एउटा टेक्नोलोजी आउँछ भने त्योसँग रिलेटेड त्यसलाई पनि प्लस पोइन्ट हुने खालको अर्को टेक्नोलोजी पनि एकदम बुस्ट गर्नुपर्छ आफूले। अनि यतापट्टि स्टडीहरू गर्दा गर्दै अब स्टडी तपाईँलाई सबै एउटै प्रोटोकलमा 10 वटा किताब पढ्न मन लाग्ला, अनि त्यसमा कहिले ट्यालेन्ट हुने, कहिले जागिर खाने, घरलाई के आउटपुट दिने, फ्यामिलीलाई के दिने, कम्पनीलाई यो प्रोजेक्ट आएको छ भन्छ होइन सर म खतरा पढ्छु भन्दा तपाईँको नेचरले हुन्छ 7 दिनमा प्रोजेक्ट बुझाउनु पर्छ, हटाइदिइहाल्छ नि तपाईँलाई, लडाइँ हुँदैन। आफै सोच्नु न तपाईँ, कसैले चित्त बुझाउँछ तपाईँलाई, कसैले सपोर्ट गर्छ पढ्नमा? 7 दिनमा प्रोजेक्ट बुझाउनु पर्छ, तपाईँ टिसिपीको फ्ल्याग हेरेर 2 महिनासम्म यही फ्ल्याग हेर्नु भने के गर्ने? प्रोजेक्ट कसले बुझाइदिन्छ? जागिर छोड्ने सपोर्टेड त केही चाहियो नि, काम पनि अन द स्पट गर्नु पऱ्यो क्या। त्यही अनुसार तपाईँलाई जुन फ्लोमा आउटपुट चाहिएको छ त्यही फ्लोमा दिने हो। तपाईँको आफ्नो त्यहाँ फ्लेभर लगाएर हुन्छ र, यस्तो फ्लेभर लगाएर मैले सिसिएनए पढाएँ भने डुब्दैन इन्स्टिच्युट? हुन्छ त, आफै सोच्नु नि तपाईँहरू, हुन्छ? सम्भवै छैन नि। ओएसआई लिएर सबमिट पढाउँदा पढाउँदै 40 घन्टाको बित्छ, अनि त्यहाँदेखि सिसिएनए नै 40 घन्टाको त ग्लोबल स्ट्यान्डर्ड, अनि कहाँबाट हुन्छ? तर अहिले यो फाउन्डेसन कुरा चाहिँ म तपाईँलाई स्ट्रङ पढाउँछु। इन्टरभ्यूको कहीँबाट पनि कसैले फेल गर्दैन, लेखेर दिन्छु। त्यति भइसके पछाडि अनि अरू टपिक त हामी अब ब्याकग्राउन्ड यति राम्रो भएछ, जति कुदे पनि भयो, जति स्पिड पढे पनि हुन्छ। राउटिङ त तपाईँ फररर बुझ्नुहुन्छ सबै, राउटिङ त केही पनि छैन। म जस्तो पनि सुकै राउटिङ तपाईँलाई एक दिनमा क्लियर ल्याप स्याप सबै थ्योरी प्याकेट क्याप्चर गरेर सबै बुझाइदिन्छु, तर यो बुझ्नु पऱ्यो नि त। यो बुझेकोले बुझ्छ, ओएसआलिएरै थाहा छैन अब कहाँबाट कसरी फ्लो हुन्छ के हुन्छ, अब थाहा भयो नि इररहरू कसरी हुन्छ भन्ने कुरा, यसरी नै जानुपर्छ कि। त्यो पनि टेक्नोलोजी भनेको पुरै त्यो अप्रोच ठ्याक्कै बुझ्नुपर्छ, सबै फ्लो बुझ्यो त्यहाँदेखि जे गरे पनि सक्नुहुन्छ। इरर करेक्सनको मैले मिसिङ गरेको होइन, अहिले आउँछ है लेयर टूमा, अहिले एकैचोटि जम गर्न नखोजेको हो मैले, मलाई नि भनौँ भनौँ लागिसकेको खटपट भएर, तर यो फ्लोमै जाउँ न त। ल, टिसिपी र युडिपी अब कति थ्योरी एकदम कोर कुरा गरियो, यसो यसो एक्जामको लागि पनि होइन। हाम्रो त अब ब्याचलरमा मास्टरमा यस्तो छ, यो त आउट क्वेसनै हो भन्ने थाहा छ सबैलाई होइन, यसको बारेमा यसो पढ्नु पऱ्यो नि त। टिसिपी युडिपी यो चाहिँ यो तपाईँहरूले रट्ने खालको डिफ्रेन्स हो सुरुको चाहिँ होइन। कनेक्सन ओरिएन्टेड भनेको के हो त? एकजनाले भनिदिनु त, कनेक्सन ओरिएन्टेड भनेको के हो? कनेक्सन लेस भनेको यसमा पाएँ भनेर एक्नोलेजमेन्ट पनि दिँदैन र सुरुमा त रेडी छस् भनेर उनीहरूले कन्फर्मेसन गर्छ त गर्दैन। पाएको पनि थाहा छैन, लस भएको पनि थाहा छैन, कनेक्सन लेस भएन, कनेक्सन ओरिएन्टेड भएपछि त्यो सबै कुरा छ नि यहाँ त टिसिपीमा। अघि त्यो त्यत्रो टिसिपीको देखाएको के छ नि यहाँ त यो कुरा सर दिमागमा कुदेको कुदेन, सानै देखाएको है दिमाग कुदिरहेछ भनेर, ठिक छ। कनेक्सन ओरियर भनेपछि थ्री वे ह्यान्डसेक त गर्छ गर्छ टिसिपीले, त्यो त कहिल्यै भुल्नै हुँदैन। कनेक्सन एउटा सर्किट बन्ने हो क्या, अनि त्यसो त्यो थ्री वे ह्यान्डसेक गरिसके पछाडि कुनै पनि अब तपाईँले एचटिटिपीबाट केही टाइप गर्नुभयो भने त्यो थ्री वे ह्यान्डसेक पहिले गर्छ। कुनै पनि टिसिपी लेयरको कुनै पनि, यो त एक्जाम्पल हो, कुनै पनि टिसिपी लेयरको प्रोटोकल युज गर्यो भने पहिले थ्री वे ह्यान्डसेक गर्छ। तर अमृतले चाहिँ गर्दैन भनेको थियो, गऱ्यो भने तिमी होइन ढिलो आएर पनि गरे गरेन, हामीले सबै पढिसक्यौँ के र होइन। ल, अनि अस्तिको भर्जन अर्कै थियो ओएसआईको, यो भर्जन अर्को, फेरि दुईवटा क्लासमा बस्यो भने अर्कै ओएसआई नै हुन्छ तर अलि अलग्गै हुन्छ। आज कसरी पढाएँ त्यो अर्कोचोटि अर्कै हुन्छ, कुरा त्यही होला होइन, तर तरिका भन्ने एक्जाम्पलहरू सबै अलग हुन्छ। त्यही भएर तपाईँले 2-3 चोटि पढ्नुभयो भने अझै राम्रो हुन्छ।
भन्नाले बोरिङ चाहिँ हुँदैन, त्यही आइपी एड्रेस नै फेरि दोहोऱ्याएर पढ्नुभयो भने बोरिङ हुँदैन, त्यही सबनेटिङ फेरि पढ्नुभयो भने बोरिङ चाहिँ हुँदैन। त्यो रटेको भए पो तपाईँहरूलाई पनि रट्टो बनाउँछु त म, चार चारचोटि तिन तिनचोटि सिसिए नै गराएँ मलाई ठगेर अनि रट्नु हुँदैन भने थाहा भइहाल्यो नि। कनेक्सन ओरिएन्टेड थाहा भयो, रिलायबल कम्युनिकेसन किन, यो छ नि त एक्नोलेजमेन्ट छ नि त, हरेक सक्सेसफुल कम्युनिकेसनमा एक्नोलेजमेन्ट छ, रिलायबल भयो नि, अनरिलायबल के छैन, नो एक्नोलेजमेन्ट। कति आनन्द भयो यही डेफिनेसन होइन, यही डिफ्रेन्स कति सजिलो भयो तपाईँहरूले त धेरैवटा ब्लग बनाउँदा हुन्छ सबैले। ल स्लोअर छ किन, स्लो त भन्नु नमिल्ने हो नि त, एक्नोलेजमेन्ट हेरौँ नि, इरर करेक्सन गर्छ त स्लो हुँदैन, इरर करेक्सन पनि गर्छ र अर्को कुरा सक्सेस भएको कुरा मैले पाएँ भनेर भन्छ, चुपचाप लागेर बसे हुन्थ्यो नि युट्युब जस्तो छिटो हुन्थ्यो कि हुँदैन, जे पनि पठाएको पठाइ त्यो एक्नोलेजमेन्ट, लस सस केही मतलब छैन, हेलो हाम्रो भन्दा हेलो मात्रै सुनिएर हाम्रो छैन, अरू त्यहाँ रिसेन्ट हुने करेक्सन कुरा छ त युटिपीमा छैन, जस्तै डिएनएसमा, डिएनएस टाइम आउट हुन्छ नि कुनै बेलामा क्रोममा, डिएमएस डिएनएस प्रोप टाइम आउट भनेर हेर्छ, अलिक हेर्नु होला त्यो गेम मात्रै नखेल्नु त्यहाँ इन्टर कान समाइदिन्छु म सबै, म त एकछिन खेलिदिन्छु अल्छी लगाएर चुपराएर बस्छु ट्याँ गर्छ होइन। ल भन्नाले त्यो डिएनएस चाहिँ के पर्यो त युडिपी, डिएचसिपी पनि युडिपीमा पर्छ, टिएफटिपी भनेको हामीले सिस्कोमा राउटरलाई ब्याकअपहरू रिस्टोरहरू गर्ने फाइलहरू कपी गर्नु पऱ्यो नि त, राउटर स्विचमा गरेको कन्फिग्रेसनहरू ब्याकअप राख्नु पऱ्यो, मैले आफ्नो कम्प्युटरमा यहाँ टिएफटिपी सर्भर युज गर्छु, म यहाँ एउटा एप्लिकेसन हाल्छु कम्प्युटरमा 3-4 MB को हुन्छ टिएफटिपी सर्भर भनेर, त्यो एप्लिकेसन जहीँ पनि पाइन्छ ओपन सोर्स, त्यो टिएफटिपी प्रो त्यो सफ्टवेयर इन्स्टल गर्ने बित्तिकै मेरो सर्भर चाहिँ टिएफटिपी सर्भर हुन्छ कि, यो सिस्टम चाहिँ मेरो कम्प्युटर 1 GB ऱ्याम भयो भने त्यो सर्भरै भयो प्रोटोकल हालेपछि होइन, किनभने त्यसले अब यसले चाहिँ राउटरबाट फाइलहरू यसले अपलोड गर्ने, यहाँबाट फाइल डाउनलोड गर्ने, कन्फिग्रेसनहरू ब्याकअप मेन्टेनेन्सको काम हुन्छ नि त सबै कुराहरू, यो टिएफटी ट्राइबल फाइल ट्रान्सफर प्रोटोकल भन्छ 69 UDP काम गर्छ, यो पोर्ट न याद नगर्नु पछि भनौँला, डिएचसिपी प्रोटोकल पनि युडिपीमा, डिएनएस पनि युडिपीमा, कतिजनाले माइक्रोसफ्टको विन्डो मिडिया प्लेयर चलाउनुहुन्छ, म टाइप गर्छु धेरै अगाडिको कुरा हो है, मिडिया प्लेयर हेर्नु, मैले त्यहाँ अप्सन भेटेँ भने भेटेँ, भेटिनँ भने मलाई आएन भने बुझ्नु है, किन मैले धेरै भइसक्यो नहेरेको होइन, तर पनि दिमागमा आयो बस्नै सक्दिनँ, दिमागमा आएछ सबै कुरा भनौँ जस्तो लाग्छ। नेटवर्क यहाँ के छ, आरएसटिपी युडिपी छ कि छैन, ए पोर्ट कतिदेखि कति युज गराउने, यहाँ सबै छ, यो सफ्टवेयरले यति पोर्ट युज गरोस् भनेर छ कि छैन, यसमा पनि त स्ट्रिमिङ गर्न सक्नुहुन्छ नि विन्डो मिडिया प्लेयरमा सक्नुहुन्न र, यसमा स्ट्रिमिङको कुराहरू हुन्छ नि त, हो स्ट्रिमिङ गर्दाखेरि यहाँ टिसिपी युडिपी कुराहरू हुन्छ, यहाँ युडिपी छ कि छैन, माथि यहाँ युडिपी भन्दा देख्छ युडिपी भनेर यहाँ चाहिँ देखाइरहेको छु पक्नु, अरू त म के गर्न सक्छु र, त्यस्तो त होइन होला तैपनि अब ल ठिक छ, यहाँ म त कहिले बिर्सिन्न, यहाँ छ नेटवर्क, नेटवर्कभित्र युडिपी छ नि, रियल टाइम स्ट्रिमिङ प्रोटोकल भन्ने चाहिँ यो युडिपीमा पर्छ, युडिपी हो यो, यहाँ युडिपीको काम भएको भएन किन, यहाँ पढ्नुहोस्, देख्नु भएन नि क्या हो, फेरि म्युजिक भिडियोहरूको त तपाईँहरू फेरि एकदम तिखो मान्छे छिट्टै देख्ने, स्पेसिफाई सेटिङ फर प्लेइङ डिजिटल मिडिया कन्टेन्ट द्याट इज स्ट्रिमिङ, आइज्ञा होइन हो फ्रम इन्टरनेट, कुरा बुझ्यो, हो यस्तो स्ट्रिमिङको कुराहरूमा युडिपी युज हुन्छ, ठिक छ नि, अब युटोरियल मैले हालेर रहेनछ, त्यो मेरो पोइन्ट टु पोइन्ट एप्लिकेसनहरू हो होइन, कहीँबाट मैले लिइरहेको हुन्छु नि त फाइलहरू, त्यो फाइल देखाउन नमिल्ने नि हो क्या सबै, बुझ्नुभयो नि, त्यो तपाईँहरूले मात्रै पाउने होला, यहाँ जाने, अनि यहाँ छ नेटवर्क कनेक्सन पोर्टहरूमा छ यहीँ,
टिसिपी युडिपी कनेक्सन फर मेसेज एन्ड मेसेजेस भनेछ 40486 भनेर भनेछ. ऱ्यान्डम पोर्ट एभ्री डे मैले चेन्ज गर्छु जहिले पनि. आइएसपीले कुनै पोर्ट ब्लक गऱ्यो भने दिनै पछि ऱ्यान्डम पोर्टहरू हुन्छ, टोरेन्टको पोर्टहरू. यो चाहिँ ओपन सोर्स चाहिँ होइन, 660 भन्ने यो बााउन्डेड सोर्स नै हो, कसैले बनाएको हो, तर फ्री हो यो. यसको मैले पुरै कसरी स्पिडहरू यसबाट चोक गर्ने, फुल स्पिडमा कसरी डाउनलोड गर्ने, एउटा आइपीबाट फोर्सफुल्ली त्यसलाई चोक गरेर कसरी लिने स्पिडहरू, होइन, कुनै आइपीलाई कसरी ब्ल्याकलिस्टेड गर्ने, रियल टाइम भइरहेको कनेक्सनमा कुन आइपीबाट कति बाइटको डाटा पायो भने पुरै मोनिटरिङहरू कसरी गर्ने भन्ने कुरा एउटा भिडियो बनाएर हालिदिएको छु मैले कम्युनिटी च्यानलमा, नेपाली आइटी स्टडी कम्युनिटी. त्यसमा हेर्नुहोला टिक्साटी भनेर, टिक्साटी हाउ टु युज भनेर मैले टोरेन्टिङ युजर गाइड समथिङ भनेर हालेको छ. त्यो हेर्नुहोला, त्यो हेर्नु भयो मास्टर तपाईँ. त्यसबाट तपाईँको नेटवर्कको चाहिँ सबै स्पिड तपाईँसँग आउँछ यो चलाउनु भयो भने. टोरेन्टको आइडिएम तपाईँको नर्मल आइडिएमहरू भन्नुहुन्छ नि डाउनलोड, त्योभन्दा धेरै स्पिडमा तान्ने. आइडिएम चलाउनु, एकपट्टि यो चलाउनु, यसले नै तानिदिन्छ धेरै. यति राम्रो ब्यान्डविड्थ म्यानेजमेन्ट छ यसमा. यहाँ युडिपीको पोर्ट छ, टिसिपी युडिपी छ कि छैन, अनि युपिएनपी भन्ने छ, युनिभर्सल प्लग एन्ड प्ले भनेको. यहाँ मैले जुन पोर्ट लगाएँ नि राउटरमा पनि युपिएनपी हुन्छ क्या, भनेको पोर्ट फरवर्ड गएर यो यो पोर्ट चाहिँ मैले नयाँ हालेको छ राउटरले फरवर्ड गर्दै भने हामीले कहिले भनेको छैन, आफै काम गरिदिन्छ. युपिएनपिएनपी भनेको युनिभर्सल प्लग एन्ड प्ले. कुनै पनि आयो डिभाइस लगायो आफै काम गर्यो, पेन ड्राइभ लगायो चल्यो, होइन ल्यान्ड कार्ड लगाएँ आफै वायरलेसको उयोहरू देखायो, त्यो युपिएनपी हो कि होइन, युनिभर्सल प्लग एन्ड प्ले. त्यो मैले नयाँ पोर्ट चेन्ज गरेँ राउटरमा पनि आफै पोर्ट फरवर्ड गरिदियो, राउटरले ब्लक गरेछ त्यो पोर्टमा गर्दैन, आफै त्यसले पोर्ट खोलिदिन्छ, ल है भित्र यो चलेछ, यो एप्लिकेसनबाट डाटा आउँदैछ, यो पोर्टबाट आएको डाटालाई पठाइदिउँ भनेर फरवर्ड गरिदिन्छ. हो युपिएनपी भनेको त्यो टेक्निक, नेट पिएमपी टु फरवर्ड अन राउटर भनेको त्यही मैले भने नि, राउटरमा पोर्ट फरवर्ड, यहाँ जे पोर्ट हाल्नुभयो त्यहाँ फरवर्ड गर्छ. यही पोर्टहरू ब्लक गर्दैन आइएसपीले, तर गर्दैन है. दुबई जस्तो कन्ट्रीमा चाहिँ तपाईँले यो पोर्ट तपाईँको ब्लक गरिदिन्छ. फेसबुकको कलिङ गर्नुभयो त्यो, अब त्यो कुन सोर्स कुन कुन डेस्टिनेसन आइपी छ कुन पोर्ट युज भएको त्यो ब्लक गरिदिन्छ. फेसबुकमा कलिङ नै हुँदैन, भोइस रेकर्ड गर्नुपर्छ. वाट्सएपमा हुँदैन, त्यो पनि रेकर्ड गर्नै पऱ्यो. चल्दै चल्दैन, त्यहाँनिर ब्लक गरेको छ. त्यो ब्लक गरिदियो भने त टेलिकमले टन्नै कमाउँछ नि त. मैले त आफै काम गरेको भएर जानेको त्यहाँभित्र. इमो चाहिँ खोइ त्यस्तै कहाँबाट बाइपास गरेर के गरेर चलाउँछ, इमो चाहिँ चल्छ. तर इमो चाहिँ अलिकति अलिक नन प्रोफेसनलै भयो, अलिक ऱ्यान्डमली जे पाए त्यो म्यासेजहरू आउँछ. इमो चाहिँ म पर्सनली कहिले रिकमेन्ड पनि गर्दिनँ. मैले एकचोटि इन्स्टल गराएको थिएँ, मैले छोडिदिएँ, जेसुकै म्यासेजहरू आउन थाल्यो नेगेटिभ कुराहरू, अनि मैले बन्द गरिदिएँ. के थाहा त्यस्तो एप्लिकेसनमा अनअथराइज जस्तो के जे पाए त्यही अनि डिस्टर्ब हुन्छ भनेर मैले उडाइदिएँ. बुझ्यो नि यसरी पोर्टहरू हुन्छ भन्ने, बुझ्यो युडिपीहरू. ल अस्ति कतिजनाले ओएसआई गर्नुभएको थियो, हात उठाइदिउँ त यहीँ. ओएसआई पढ्नेहरू हात उठाउँ सबै. अस्तिको अस्ति ओएसआई पढ्नेहरू कोही छ यहाँ? अस्ति मैले यहाँभन्दा अगाडि ओएसआई पढाउँदाखेरि कोही प्रेजेन्ट थियो? एउटा हात उठ्यो. अरू भाइले यसो गरे त, भाइ त त्यस्तै छ कि. अनि ओ भाइ हो, सबैले माया गर्नुपर्छ है उसलाई. अनि को को अरू अलिअलि पढेको हो? ल ठिक छ. अस्तिको भन्दा अहिले कतिको फरक छ एक्जाम्पलहरू? त्यस्तै हो, अर्कै फेरि पढ्नु भने अर्कै हो, तर कुरा त्यही हो, कुरा बुझ्दै हुन्छ नि. हो युडिपी भनेको यस्तो एप्लिकेसनहरूमा युज हुन्छ. ठिक छ, यसलाई किन उ गर्ने, यसलाई पनि सेभ गरिदिउँ होइन. मिडिया प्लेयर युडिपी युज, ठिक छ. मैले यो चलाउँदिनँ है, यो युज नगरेको कुराहरू मैले के प्रक्सीहरू सबै रहेछ. ल मैले क्यान्सलै गर्दिनँ, अब कुरा बुझ्यो. एसएमटिपी मेलको लागि एफटिपी फाइल ट्रान्सफर प्रोटोकल, एचटिपी हाइपरटेक्स हाइपरटेक्स ट्रान्समिसन प्रोटोकल है, अनि एचटिपी एस पनि हुन्छ सेक्योर भनेको त्यो चाहिँ है. अब यसमा आउँछ है खास कुरा. ल के चाहिँ हेर्नुहोस् त, लजिकल एड्रेसिङ भनेर भन्नु पर्दैन नि, आइपी एड्रेसिङ भनेको थियो. लजिकल भनेको फिजिकल जस्तो होइन, म्याक जस्तो. म्याक फिक्स हुन्छ, आइपी एड्रेस हामीले फिक्स त राख्न सक्छौँ, तर चाहेको बेला चेन्ज गर्न सकिन्छ. म्याक एड्रेस सकिन्न हार्डवेयरमा चेन्ज गर्न है, हार्डवेयर ब्राकेटमा हार्डवेयर रजिस्ट्रीहरूमा त म्याक चेन्जिङ गर्ने एप्लिकेसनले चेन्ज गर्न सकिन्छ, तर हार्डवेयर नै सक्दैन.
त्यो कम्पनी नै हुनु पऱ्यो नि त, त्यो रुममै गएर चेन्ज गर्नु पऱ्यो फ्रेमवर्कमा। पार्ट डिटर्मिनेसनलाई के भन्छ? बेस्ट पार्ट डिटर्मिनेसन राउटिङ भन्छ। एन्ड डिस्क्राइब दिस लेयर, ल राउटेड प्रोटोकल, राउटिङ प्रोटोकल, यो दुईवटा प्रोटोकल छ नेटवर्क लेयरमा। लेयर थ्रीको कुरा गर्दैछौँ हामी, नेटवर्क लेयर अन गऱ्यौँ, त्यसको लजिकलाई वान गरिदिउँ त। हाम्रो त आठ आठवटा फेरि जिरो वान चाहिन्छ, एउटै मात्रै चाहिएको थियो। ल धन्यवाद। राउटेड प्रोटोकल राउटिङ, राउटिङ भनेको पाथ डिटर्मिनेसन गर्ने हो। थाहा छ राउटिङ भन्ने त सबैलाई, थाहा छैन भने हाम्रो अलमोस्ट सबै कुरा नै राउटिङ नै पर्छ धेरै कुराहरू सिस्टममा, होइन? आरआइपी दुई दिन, आइजिआरपी अहिले आउटडेटेड भयो त्यो पनि भनिदिउँला, इआइजिआरपी तिन दिन, ओएसपिएफ दुई दिनदेखि कति दिनसम्म जान्छ त्यो पढ्छौँ, सबैलाई मिलाएर फेरि ल्याब गर्छौँ एकदेखि दुई दिन। भनेपछि हेर्नुहोस् यो कति, यो मैले आरआइपी मात्रै भन्यो भने त पापै लाग्छ, भन्नै मिल्दैन यो पुरै। यो त लङ टपिक छ, एकदम ठुलो राउटिङको टेक्नोलोजी छ, कुरा बुझिँदैछ नि? यसमा हामी कोर लेभलमा जान्छौँ, एकदम डिप लेभलमा। यो आरआइपी चाहिँ तपाईँले चितवनको उमा पनि भेट्न पाउनुहुन्छ, चितवनको मान्छेहरू धेरै ठुलो गुड लक रहेछ। म धेरै त्यहाँको स्थिति देखेर एकदम इमोसनल भएँ, केही सिकाउँ जस्तो लागेर आरआइपी सिकाइदिएको प्याकेट खोलेर सिसिएनए पढिसक्ने स्टुडेन्टहरूलाई चाहिँ धेरै फिल भयो त्यसले, यो रहेछ है राउटिङ भन्ने भन्ने कुरा। एउटा भन्छ नि झलक दिखला छ भन्छ नि, हो त्यो चाहिँ भयो, बुझ्नुभयो नि? र त्यो भिडियो हेर्ने सबैले झलक देखिरहेको छ अहिले, बुझ्नुभयो नि? राउटिङ चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ एकचोटि, आरआइपीको मात्रै। त्यही पनि मैले आरआइपीको त्यो भर्जन वान र भर्जन टूको डिफ्रेन्स भन्दा भन्दै तिन घन्टा गएको हो, के सिकाउनु थियो त्यसलाई, अरू कुरा भन्नै पाइनँ, टाइमै थिएन एकदमकै। त्यो दस घन्टा भन्दा वा दस घन्टा कसरी पढाउँछ गफ हाने भन्छ नि, अब सबैले गफ हानेछ त उसलाई त्यस्तै लाग्छ नि, लाग्छ कि लाग्दैन? अब सबै मान्छेले 99% मान्छेले नै गफ हानेपछि त्यो मान्छेले कसरी पत्याउँछ हामीलाई, पत्याउनु पनि हुँदैन क्या, अनि पो झलक देख्छ त, होइन? त्यो कुरा, त्यो पनि आरआइपीको बारेमा भनेको छु। ल राउटिङ भनेको बेस्ट पाथ, लुप फ्री, बेस्ट पाथ, सर्टेस्ट पाथ, के भन्नुहुन्छ तपाईँलाई, जे जे भन्दा खुसी लाग्छ त्यही, होइन? त्यो सबै कुराहरू चाहिँ यसले गर्छ। ल राउटिङको कुरा चाहिँ त्यो होला। राउटेड प्रोटोकल एक्सचार्ज डाटा क्यारियर, होइन, डिफाइन्स एज लजिकल एड्रेसिङ भनेर भनिन्छ। यसले आइपी, आइपिएक्स, एपलटक, आइपी भनेको त इन्टरनेट प्रोटोकल थाहा छ, होइन? लेयर थ्री भनेको त सोर्स आइपी, डेस्टिनेसन आइपी, त्यो भन्नै पऱ्यो नि तपाईँहरूलाई, क्लियर छ। आइपिएक्स भन्ने चाहिँ, यो आइपिएक्स भनेको मैले पनि युज गरेको छैन है, फ्याक्ट कुरा, किनभने मैले नोभेल नेटवर्क भन्ने अपरेटिङ सिस्टम मैले चलाएको छैन त कसरी युज गर्ने, त्यसमा युज हुन्छ यो, त्यसको राउटेड प्रोटोकल हो। हाम्रो यो आइपी भन्छौँ, नोभेल नेटवर्कमा आइपिएक्स हुन्छ, एप्पल, एप्पलमा, एप्पलको सिस्टममा एप्पलटक भन्ने हुन्छ, ठिक छ नि? त्यो भनेको चाहिँ तिनीहरूको राउटेड प्रोटोकल, राउटेड प्रोटोकल चाहिँ डाटा क्यारी गर्छ। अब लजिकल एड्रेसिङ भन्ने कुरा बुझ्यो, राउटिङको कुराहरू, राउटर र एल थ्री लेयर थ्री स्विचको कुराहरू लेयर थ्रीमा आउँछ, हो? नेटवर्क लेयर भन्छौँ यसलाई हामी। यसमा, यसमा हामीले अन्डरस्ट्यान्ड गर्ने डाटालाई, यसमा जुन एउटा इन्क्याप्सुलेसनलाई हामीले के भन्छौँ, प्याकेट भनेर भन्छौँ, हो? नेटवर्क लेयरमा भन्छौँ, भन्दैनौँ प्याकेट भनेर भन्छौँ, सोर्स आइपी, डेस्टिनेसन आइपी। ल ल, प्याकेट होइन, बिचमा चाहिँ के हुन्छ त, फ्रेम हुन्छ, ल डाटै भने पनि हुन्छ, त्यो बुझिहाल्नुहुन्छ। अब यतिसम्म भइसक्यो नि अन्डरस्ट्यान्डिङ तपाईँहरूको, मैले केही लेख्दै भने पनि गलत लेख्यो भने पढ्न चाहिँ सही पढ्नुहुन्छ कि, बुझ्नुभयो नि? त्यहाँसम्म पुगिसक्यो। ल अब आइपीको बारेमा त तपाईँहरू एक्सपर्ट मान्छे, मैले कसरी भन्ने होइन, त्यो त आठ दस दिन त सब्ने नै खाएको छ तपाईँहरूले, होइन? आइसिएमपी पिङको कुराहरू, इन्टरनेट कनेक्सन म्यासेजिङ म्यानेज, इन्टरनेट कनेक्सन म्यानेजमेन्ट प्रोटोकल भनेर भन्छ, इन्कर्पोरेट्स पिङ एन्ड ट्रेस रुट, पिङ र ट्रेस रुटमा भित्र काम गर्ने के हो त, आइसिएमपी हो, विच आर द लेयर थ्री टेस्टिङ युटिलिटिज, टेस्टिङ टुल, लेयर थ्रीको टेस्टिङ टुल हो। लेयर थ्री भनेपछि के बुझ्यो, नेटवर्क लेयर, नेटवर्क लेयरको टेस्टिङ काम गर्दैछ कि छैन, कनेक्टिभिटी छ कि छैन, कुन लेयरमा चेक गर्दैछ त, म्याक
त्यो म्याक कनेक्टेड छ कि छैन मसँग भने चेक गरायो हो र होइन नि हो लेयर थ्री चाहिँ काम गर्दैछ कि छैन त भनेर त्यो डिभाइस र मेरो डिभाइसको त्यो डिभाइसको पनि सातवटा लेयर छ यहाँ पनि सातवटा त्यो लेयर थ्री र मेरो लेयर थ्री काम गरेछ कि छैन कनेक्सन कनेक्टेड छ कि छैन भनेर टेस्ट गर्ने काम केले गर्छ त पिङ र ट्रेस्ट रुटले गर्छ पिङले चाहिँ डाइरेक्टली त कनेक्टेड छ कि छैन भनेर सर्टेन डाटा पठाउँछ ट्रेस्ट रुटले चाहिँ वान बाई वान होप मदेखि अगाडि कुन डिभाइस छ को रेस्पोन्सिबल छ को गेटवे छ मेरो लागि त्यहाँदेखि उता को गेटवे छ होप बाई होप चेक गर्दै लान्छ त्यसलाई ट्रेस्ट रुट भन्छ र भित्र प्रोटोकल आइसिएमपी काम गर्छ हो ओएसपिएफ इआइजिआरपी आरआइपी आइएसआइएस भन्ने नर्मली सिसिआईमा पढाइ हुन्छ इन्टरमिडिएट सिस्टम त्यो पनि प्राय सर्भिस प्रोभाइडर सिसिआईमा धेरै पढाइ हुन्छ यसको बारेमा हो यो सबै केमा पर्छ त राउटिङ प्रोटोकलहरू नेटवर्क लेयरमा पर्छ आइपी पनि पऱ्यो आइसिएमपी पनि पऱ्यो परेन एआरपी एड्रेस रिजेक्सन प्रोटोकल एआरपी भन्ने बित्तिकै के सम्झिनुहुन्छ तपाईँले एआरपी हाइफन ए गर्नु पऱ्यो ल के छ आइपी छ इन्टरनेट एड्रेस यतापट्टि फिजिकल एड्रेस के छ लेयर थ्री टू लेयर टूको म्यापिङलाई के भन्छौँ हामी एआरपी टेबल भन्छौँ अब बुझ्यो अस्तिको कथाहरू प्रिसिसिएनको कथा अब बुझ्न थाल्यो नि होइन हो त्यहाँ नबस्ने मान्छेहरू धेरै भाग्यमान थिए होइन त्यो भिडियो हेर्नुहोस् त्यहाँ छ हामीले कहीँ जाँदाखेरि पेड बुट क्याम्प गराएर पनि त्यसको फुल लेक्चर तिन तिनवटा क्यामेरा राखेर एचडी लेक्चर र सिस्टमको 4K लेक्चर हामी युट्युबमा हाल्छौँ त्यो सम्झिनुहोस् त कति कस्टिङ छ आउनु जानु हरेक कुरा पे गरेर बसेको स्टुडेन्टले जे कुरा पढ्छ देशभरिको सबै स्टुडेन्टले त्यही कुरा पढ्छ नर्मली हेर्नु त केही छैन तर डिपली हेर्नुहोस् त यो कुरालाई कति कम्प्लेक्स छ सबैले पढ्न पाएको भएन त्यहाँ गएर भोक भोकै बस्नुपर्छ सकेसम्म त्यो इनर्जी पनि भिडियोमा आओस् भनेर हामी कोसिस गर्छौँ तपाईँ हामी नि हो नि नेपालमा पहिलोचोटि यस्तो काम गर्ने हो कि होइन बुट क्याम्प गरेर कसैले रेकर्ड हाल्छ पुरा डिटेलमा हाल्छ हाल्दैन हो त्यो तपाईँ हामीले नि गरेको सबै आउँदाखेरि सोचेको थिएँ सबै कलेजहरूमा जान्छु भनेर तर त्यो सम्भव हुँदैन रहेछ त्योभन्दा राम्रो चाहिँ सबै ग्रुप बनाउने स्टुडेन्टहरूको आफै स्टुडेन्टलाई जिम्मा दिने आफूले केही पनि नगर्ने स्टुडेन्टले जे भन्छ नि त्यही गरिदिने उनीहरूलाई जे चाहिएछ त्यही गरिदिने हामीले सोचेर हुन्छ र हुँदैन नि त्यही हो अब हामी लिनक्सको गर्छौँ अरू अरू पनि छ अहिले अब डाइरेक्टली नभन्नु धेरै कुरा छ गरेर देखाउने अनि हामी अनि त्यस पछाडि थाहा हुन्छ सबैलाई कति फिल्डको मान्छे मेरै फिल्डको ट्यालेन्ट मान्छेहरू चुपचाप लगाएर बस्यो नि म जब खोजिदिन्छु सबैको डाइरेक्टली होइन इन्डाइरेक्टली सबै मान्छेलाई एक्सपर्ट बनाइदिनु सकिएन जब खोसिएन आफू मात्रै जान्ने अरूलाई नसिकाउने त्यस्तो त हुँदैन नि एटलिस्ट एक घन्टा त गर्छ नि मान्छे चिया खाएर बिताउँछ दुई घन्टा मान्छेले अलिएर फेसबुक चलाएर बिताउँछ बिताउँदैन हजारौँ घन्टा जान्छ कि जाँदैन कम्ती दुई घन्टा त गाइड गर्न सक्छ मान्छेले फेसबुकमा लाइभ गरेर पनि सक्छ नि हो त्यो गर्दैन नि तपाईँ हामीले गर्ने हो हामी पुरानो सिस्टमलाई कहिल्यै चेन्ज गर्दैनौँ नयाँ सिस्टम बनाउने नयाँ सिस्टम देखाउने मिल्यो भने म टाइम मिल्यो भने देशको हरेक कुनामा गएर एक एकवटा बुट क्याम्प गरिदिन्छु सबै ठाउँमा मिल्यो भने अब स्टुडेन्टहरू मेरो यस्तो कमिटी छ मेरो एसोसिएसन छ मेरो एक्सवाइजेड छ मेरो पार्टीले मेरो ग्रुप छ कलेजको यस्तो खालको हाम्रो चाहिँ कमिटी छ त्यस्तो गर्दै बाँध्न थाल्यो भने कहीँ पनि जाँदिनँ अनलाइनमै दिँदै बस्छु होइन बाँच्छ नि त मेरो यस्तो छ भन्छ है यसरी यही यही कुराहरू हामीले सानो सानो कुरा बुझाउनको लागि नै यति मिहिनेत गरिरहेको छौँ हेर्नुहोस् एआरपी एड्रेस रिजेक्सन प्रोटोकल भनेको इन्टरनेट इन्टरफेस भने चाहिँ यो इन्टरफेस मा यसको आइडी छ आफ्नो अलग अलग आइडी दिएको छ एक्जाममा है त्यो हामीले याद गर्नु पर्दैन उसले सिस्टमले आफूले आइडेन्टिफिकेसन गरेको यो यो एडप्टर भनेर सिस्टमले आफूले नि बुझ्नु पऱ्यो नि यो हाम्रो सरकारको कुरै होइन हाम्रो यो एडप्टर छ यो एडप्टर छ हाम्रो यो नेटवर्क हो त 226 हाम्रो कहिले आउँछ त नर्मल्ली बनाउन त सकिन्छ प्राइभेट आइपी छ होइन भिएमआरले युज गरेको हो क्या यो बुझ्नुभयो नि यो त तपाईँले म्याक एड्रेस हेरेपछि थाहा पाउनुहुन्छ क्या मैले भन्नै पर्दैन कुन एडप्टर रहेछ भनेर होइन इन्फर्मेसन ग्यादरिङ त यहाँबाट पो सुरु हुन्छ त्यही एक एकवटा इन्ट्रीलाई पढ्न जानु पऱ्यो ल यो त फेरि थाहा छ ए वर्ल्डिङको नेट रहेछ म चाहिँ चलाउँदिनँ है फेरि स्लो भएर ल यहाँ हेर्नुहोस् 4242 रहेछ लास्ट आइपी ए योसँग कनेक्टिभिटी भएको रहेछ यसको म्याकहरू रहेछ डाइनामिकली यसले लर्न गरेछ कनेक्ट भएर जुन डिभाइससँग कनेक्टिभिटी हुन्छ
कुनै डिभाइससँग कनेक्टिभिटी हुँदाखेरि त आइपी त हुन्छ नि त्यो डिभाइसको, म्याक पनि हुन्छ, त्यो यहाँ आइपी छ, त्यो डिभाइसको म्याक छ। कसैले अब यही आइपी, यो आइपी भएको सिस्टम होइन अर्को आइपी भएको सिस्टममा यो म्याक राखिदियो भने त मेरो एआरपी, त्यो एआरपीमा त गलत आयो नि, मेरो एआरपीमा मैले कम्युनिकेसन गर्दै जाँदा त्यो डिभाइससँग कम्युनिकेसन गरेपछि त आइपी त अलग छ, हेर्दाखेरि त म्याक आइपी अलग देखिन्छ, म्याक उस्तै भयो भने त झुकिएको झुकिएन। स्विचले काम गर्दाखेरि त यो म्याक भएको कुनमा जोडिएको छ त, यो म्याक भएको कुन पोर्टमा जोडिएको छ, यसमा पनि छ, यसमा दुइटैमा पठाउँदैन त, पठाएन नि त। म्याक स्पुफिङ भनेको त त्यो हो नि त एट्याक होइन, एआरपी स्पुफिङ भनेको यो एन्ट्रीलाई तपाईँले इन्भ्यालिड बनाउनु पऱ्यो, यो एन्ट्रीलाई इन्भ्यालिड बनाउनु, फोर्सफुल्ली चाहिँ मेरो म्याक एड्रेस यो हो यो भनेर भनिरहनु भयो भने त त्यो अर्को डिभाइस म पठाउने भन्दा अर्को डिभाइसमा डाटा पठाउनु छाडेर तपाईँलाई पठाउँछ नि त। त्यो यो मेरो चाहिँ म्याक आइपी चाहिँ मेरो समथिङ 1.10.76 हो, तर मेरो म्याक एड्रेस चाहिँ ठ्याक्कै यही हो भनेर मैले कसैलाई चाहिँ, उसले रिक्वेस्टै गरेको छैन, म्याक एड्रेसको ब्रोडकास्ट गरेर सोधेको छैन, एआरपीको ब्रोडकास्टै गरेको छैन, वाट इज द म्याक अफ म्याक फर दिस आइपी भनेर सोधेको छैन, तर मैले चाहिँ काली युज गरेर फोर्सफुल्ली म्याक स्पुफ हाइफन आई गरेर हान्नु न त्यहाँ, म्याक स्पुफ डबल हाइफन हेल्प भनेर हान्नु त कालीमा, सबै देखाउँछ कति सजिलो छ कमान। त्यसमा चाहिँ तपाईँको त्यो सिस्टमको आइपीमा टार्गेट त्यो, भिक्टिम त्यो, म सोर्स हो होइन, म एट्याकर हो, त्यो भिक्टिम हो, र त्यसको म्याक एड्रेस चाहिँ मेरोमा युज गरेर म पठाइदिन्छु फ्रेमहरू भन्दाखेरि मेरो म्याक एड्रेस यो हो यो भनेर भन्छ कि आफै भनेको भने गर्छ सेकेन्ड सेकेन्डमा, त्यो बिचमा बसेको राउटर स्विचहरूको सबै यो टेबलहरू बिग्रिन्छ कि बिग्रिँदैन, सबै गलत इन्ट्री भएको भएन हो, त्यसलाई नि पोइजनिङ भन्छ, त्यही भनेको पोइजन, डाटालाई इन्भ्यालिड बनाएछ पोइजन भएन, अनि त्यो गलत डाटा त्यो अरूले पठाएको अपडेट गलत राखेपछि त रियल डिभाइसहरू पनि झुकिने भयो नि त। एआरपी स्पुफिङ भनेको त त्यही त हो नि, राउटरै म हो भन्न सकिनँ त, राउटरको म्याक चाहिँ म हो, राउटर म हो, राउटर भनेर म्याक पठाएको पठाइ गरेपछि उसको एआरपी सर्टेन टाइममा त डिलिट हुन्छ, डिलिट नै हुन नदिएर पठाएको पठाइ गरेपछि त त्यसको एआरपीमा त इन्ट्री राख्छ नि त डाइनामिक भनेर, उसले त अरूबाट सिकेको कुरा हो नि त डाइनामिक भनेर, यो पो फिक्स हो त तलकै, यो स्टार्टिङ पो तलको सबै फिक्सहरू हुन्छ त, यो पहिले नै कन्फिगर भएको हुन्छ, यो मल्टिकास्टिङको सिस्टम पनि त ल्यान्डमा कम्युनिकेसन गर्दैन त, अनि हाम्रो ब्रोडकास्टको के हुन्छ 250 हुन्छ हुँदैन 255 यसको पनि त लेयर 3 को ब्रोडकास्ट यो फुल 255 हो कि होइन, लेयर 2 को ब्रोडकास्ट के हुन्छ एफएफएफएफ हुन्छ कि हुँदैन, हेक्साडेसिमलको लास्टको क्यारेक्टर, लेयर 2 मा ब्रोडकास्ट एफएफएफएफ आयो भने लेयर 2 को ब्रोडकास्ट भनेर बुझ्नु, यो देख्ने बित्तिकै स्विचले ल यो त मलाई पनि होइन रहेछ कसैलाई पनि होइन ब्रोडकास्ट रहेछ भनेर सबैलाई पठाइदिन्छ, फरवर्ड गर्छ यो देख्ने बित्तिकै हो कि होइन। अब एउटा नेटवर्कमा कसै कुनै कम्प्युटरले यो देख्यो भने हामीले यसमा रिक्वेस्ट पठाइदिउँ भने सबैले पाउँछ, सबैले पाउँछ पाउँदैन हो, आइपीमा ब्रोडकास्ट भने त्यो वान टु अल भन्ने कुरा। अब आइपी भनेपछि अब स्विचले आइपी हेरेर काम गर्छ र म्याक हेर्छ नि, अब ब्रोडकास्ट गऱ्यो भने लेयर 2 ब्रोडकास्ट गऱ्यो भने त फ्रेममा देखिनु पऱ्यो नि ब्रोडकास्ट हो भन्ने कुरा, फ्रेमको डेस्टिनेसन म्याकमा एफएफएफएफ लेखेको दियो भने त स्विचले त हो यो त ब्रोडकास्ट गरेर रहेछ मलाई मात्रै होइन भने उसले त सबैतिर फरवर्ड गर्छ नि, राउटरले देख्यो भने आफ्नो नेटवर्कभित्र सबैलाई पठाइन्छ, अर्को नेटवर्कमा राउटरले कहिल्यै ब्रोडकास्ट पठाउँदैन नि, फेरि एउटै नेटवर्कभित्र मात्रै ब्रोडकास्ट ट्रान्सफर हुन्छ, त्यही भएर त ठुलो नेटवर्कलाई डिभाइड गरेर धेरैवटा राउटर राखेर मल्टिपल सेगमेन्ट बनाएको त ब्रोडकास्ट सबैतिर नजाओस् भन्ने, एउटा पोर्टबाट ब्रोडकास्ट पठायो भने अर्कोमा जाँदैन कहिले पनि, राउटरले डिभाइड गर्छ, त्यो राउटरको राउटिङ भन्छौँ नि, त्योभन्दा ठुलो काम चाहिँ एउटा पोर्टबाट ब्रोडकास्ट पठायो भने अर्कोमा जाँदै जाँदैन कहिले पनि, राउटरको नेचरै हो, र ब्रोडकास्टहरू पठायो भने आइएसपीको राउटरहरूमा ब्लक गरिदिएको हुन्छ, सबैले ह्याकरहरूले ब्रोडकास्ट पठायो भने त डाउन भइहाल्छ नि, करोडौँ ब्रोडकास्ट पठायो भने त त्यो ट्राफिक त युज भयो नि, त्यो डस भयो नि त, अरूलाई डिस्टर्ब गर्ने काम त डस भयो नि त, डिनायल अफ सर्भिस। एआरपीको कुरा बुझ्यो, अब यहाँ हेर्नु नि आइपी, यो आइपीको कुन म्याक हो भन्ने कुरा, यो आइपी थाहा छ म्याक थाहा छैन भने के गर्छ, ब्रोडकास्ट गर्छ, ब्रोडकास्ट गर्दा एफएफएफए बनाएर पठायो भने सबैले फरवर्ड गर्छ स्विचले, सबैबाट रिप्लाई आउँछ मेरो म्याक यो भनेर, अनि म्याक टेबलमा राख्छ कि राख्दैन, त्यही कुरा अनि यता एआरपीमा पनि इन्ट्री हुन्छ सिस्टममा, रिप्लाई दिएपछि थाहा पायो नि, त्यही भएर यसलाई हामीले कुन लेयरमा राखेको, त्यो आइपीको म्याक के हो, हुन त म्याक पनि छ, समस्या त समस्या लाग्छ, लेयर 2 हालिदिउँ कि यो प्रोटोकललाई जस्तो पनि लाग्छ होइन, किन उता म्याक पनि त छ नि त, प्याकेट पठाउँदा म्याक के हो भनेर थाहा नपाउँदाखेरि यो प्रोटोकल युज हुने,
डेस्टिनेसन म्याक त राख्नु पऱ्यो नि, थाहा छैन भने ब्रडकास्ट गर्ने सोध्ने, एफएफएफएफ राखेर जति डिभाइसले रिसिभ गर्छ तिनीहरूले रिप्लाई दिन्छ होइन। ब्रडकास्ट भनेपछि वान टु अल भयो, स्विच बिचमा स्विच छ भने सबैले रिप्लाई दिन्छ, एउटै सिस्टम छ भने एउटैले दिन्छ। अब दुईवटा मात्रै मैले एउटालाई एउटा सिस्टम र म कनेक्ट छु, अब त्यहाँ ब्रोडकास्ट भनेर वान टु अल भन्ने कुरा त मजा आएन नि त। एउटै सिस्टम छ, उसले ब्रोडकास्ट त गरे, रिसिभ एउटैले गर्यो, हेर्दा त युनिकास्ट जस्तो देख्यो नि त वान टु वान, तर प्याकेट खोलेर हेर्दा त ब्रोडकास्ट भइरहेछ नि त, बुझ्नुभयो नि। त्यो भित्र प्याकेट खोले एफएफएफएफ भयो भने ब्रोडकास्ट भन्ने बुझ्ने, लेयर टूको ब्रोडकास्ट थियो, 255 देखियो लेयर थ्रीको ब्रोडकास्ट भनेर भन्नु पऱ्यो, यो दुईवटा ब्रोडकास्ट हुन्छ। अर्को हामीले सबमिटिङ गर्दा प्रत्येक टेबलको लास्टको आइपीलाई ब्रोडकास्ट भन्छौँ नि, हो त्यसमा पठाउँदा पनि त्यो नेटवर्कमा सबैले रिसिभ गर्छ, त्यो त सबमिटिङ गर्दा स्पेसिफिक ब्रोडकास्ट हो नि, त्यो टेबलको ठ्याक्कै त्यो टेबलको त्यति रेन्जलाई मात्रै पुग्ने हो, त्यो चाहिँ हाम्रो सबमिटिङ गर्दाको ब्रोडकास्ट भयो। 255 त्यो रिजर्भ हो नि वर्ल्डमा, त्यसलाई त छुनै मिलेन, टाइप गर्न मिल्छ त सिस्टममा, तपाईँको टिसिपी आइपीमा गएर आइपी एड्रेसको ठाउँमा टाइप गर्नु त 255 मान्छ, युज एनी नम्बर इनभ्यालिड नम्बर भन्छ, युज एनी नम्बर बिट्विन 1 to 223 भन्छ कि भन्दैन, अब कुरा बुझ्यो नि। यो ब्रोडकास्टलाई चाहिँ हेला गर्नु भएन है, यो चाहिँ रिजर्भ ब्रोडकास्ट हो, त्यो चाहिँ तपाईँले रिजर्भ गरेको हो, सबमिटिङ गरेर त्यत्रो मेहनत गरेर रिजर्भ गरेछ नि, बुझ्नु पऱ्यो नि त, बुझिन्छ नि। सबमिटिङ नबुझ्नेले चाहिँ नबुझे पनि हुन्छ है, होइन यस्तै दोहोरिन्छ र तपाईँहरूलाई हैरान बनाएर त अस्ति नि, ल कुरा बुझ्यो ल, यस्तो गर्नु हुँदैन नि एकैचोटि लेयर टू लेयर वानमा, होइन लेयर टू पनि त छ होइन, लेयर टूमा म्याक एड्रेसिङको कुरा हुन्छ, मिडिया एक्सेस कन्ट्रोल भनेर भन्छ, म्याक एड्रेसिङको कुरा हुन्छ, हेर्नुहोस् इट डिल्स विथ द म्याक एड्रेस, हेर्नुहोस् सरी लाइन गयो, एकछिनमा आउँछ कि, छ चाहिँ बज्यो होइन। हामी यसको क्लियर गरौँ है, डाटा लिङ्क लेयरमा दुईवटा छ सब लेयरहरू, यो चाहिँ अब ल्यानको कुरा बुझ्नु पऱ्यो, यसमा स्विचले काम गर्छ होइन, एल टू डिभाइस भनेपछि तपाईँको के छ त, स्विच र ब्रिज, यति प्रोटोकलहरू पढ्नुपर्छ स्विच र ब्रिजमा पछि, यति मजा आउँछ। कतिपय प्रोटोकल त म तपाईँलाई सिसिएनएमै सिसिआईसम्मै पढाइदिन्छु सबै, कुनै कुनै सिसिएनएमा एकदम चाहिने फिल्डमा चाहिने प्रोटोकल हुन्छ नि, त्यो सिसिएनएमा त हेर्नु, म सिसिआईसम्मै पढाइदिन्छु झामझुम सबै कुरा, अलिकति ओभरडोज चाहिँ हुन्छ तर प्र्याक्टिकल गराएपछि फेरि सबै बुझिन्छ, अनि तपाईँ त्यो कुराहरू सिसिआईको बुकमा हेऱ्यो पनि मजा आउँछ, डराउनु पर्दैन, सिसिआई सिसिएनए सिसिएनए सिसिएनपी सिसिआईको क्याप लगाउनै पर्दैन, हामीले जसले पनि पढेपछि बुझिहाल्छ नि, लेभल भन्ने हुन्छ र त्यस्तो, सर्टिफिकेसनले खालि एक्सपिरियन्सहरू त्यो मार्केटमा देखाउनको लागि मात्रै हो कि, नलेजमा त्यस्तो केही पनि हुँदैन। ल यो दुईवटा डिभाइस छ, म्याक एड्रेसको कुराहरू हुन्छ होइन, अनि म्याक एड्रेस भने त वर्ल्ड वाइड युनिक हुन्छ त्यो थाहा छ, म्याक एड्रेसको बारेमा मैले पढाइरहनु पर्दैन, हामीले लगभग एक घन्टै जति पढाएको छ अस्ति होइन, त्यो इभेन्टको पनि सिसिएनए प्रि सिसिएनए बुट क्याम्पको एकचोटि हेर्नु होला सबै कुरा, त्यसलाई तिनचोटि दोहोऱ्याउनु भयो भने धेरै राम्रो हुन्छ, स्लोली बोलेछ त्यसलाई फास्ट बनाउनु, फेरि त्यो छिछिछिछिछि बनाएर चाहिँ छिटो कुदाउने होइन नि, अलिकति फास्ट बनाएर त्यसलाई डाउनलोड गर्नुहोस् मोबाइलमा, अनि गाडीमा हिँड्दा कुनै बाहिर ट्राभलिङमा हिँड्दाखेरि त्यसलाई तिनचोटि रिभिजन गर्नुभयो भने तपाईँको अलमोस्ट नेटवर्किङको इन्टरभ्यूको क्वेसन धेरै कुरा त्यहाँबाट कभर हुन्छ। अर्को हाम्रो फेरि नेटवर्क इन्टरभ्यू बुट क्याम्प, त्यसले त बबालै गर्छ, ठिक छ। अनि युनिक हुन्छ भन्ने त थाहा छ नि, म्याक एड्रेस त युनिक हुन्छ, अब त्यो फ्रेम पनि प्रत्येक फ्रेमहरू युनिक हुने नि भयो क्या होइन। अब इरर डिटेक्सनको कुरा हुन्छ, यहाँ चाहिँ साइक्लिक रिडन्डेन्सी चेक भन्ने एउटा भ्यालु हुन्छ है, यो कम्पोनेन्टले गर्दाखेरि चाहिँ तपाईँको त्यो फ्रेमिङमा फ्रेममै यो सिआरसी भ्यालुहरू युज भएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको कहाँ चाहिँ इरर भयो भनेर डिटेक्सनको काम गर्छ, ऱ्यान्डम भ्याल्यु हुन्छ त्यो भ्यालुले चाहिँ डिटेक्सन गर्ने काम गर्छ, करेक्सन कहाँबाट हुन्छ, ट्रान्सपोर्ट लेयरको टिसिपी प्रोटोकलबाट हुन्छ, युडिपीबाट हुँदैन, लेयर फोरको, लेयर फोर भनेको ट्रान्सपोर्ट लेयरमा टिसिपीले चाहिँ कनेक्सन ओरिएन्टेड भन्छ नि होइन, हो रिसेन्ड गर्ने इरर करेक्सन गर्ने काम ट्रान्सपोर्ट लेयरबाट हुन्छ, इरर डिटेक्सन कहाँबाट हुन्छ, डाटा लिङ्क लेयर लेयर टूबाट हुन्छ, यति बुझ्यो नि, एउटा क्वेसन भयो, ओएसआई सोध्यो यो सोध्यो सोध्यो, राम्रो हाइपेड नेटवर्किङ नेटवर्क इन्जिनियरको जब छ अथवा
तपाईँको अलिकति ट्रबल सुटिङ टाइपको जबहरू छ भने यो सोध्छ. तर वायरस्याक सबैले जान्नुहुन्छ, अन्तिममा वायरस्याक जान्नैपर्छ. लजिकल लिङ्क कन्ट्रोल, यसले चाहिँ इट द एलएलसी लेयर कन्ट्रोल्स फ्रेम सिङ्क्रोनाइजेसन फ्लो कन्ट्रोल एन्ड इरेचेक. यसको पनि त आफ्नो फ्रेम कन्ट्रोलहरू हुन्छ नि, लेयर टूको स्विच टु स्विच हुन सक्दैन र लेयर टू र लेयर टू डिभाइस हुन सक्दैन र अब प्रत्येक राउटर छ नि, राउटरको एउटा पोर्ट हुन्छ. हेर्नुहोस् पोर्टमा के हुन्छ, आइपी पनि हुन्छ, म्याक पनि हुन्छ नि, हुन्छ नि. हो राउटरभित्र के काम गर्छ त, एआरपी पनि काम गर्छ, गर्छ गर्दैन. हो राउटिङ पनि हुन्छ, यसले राउटिङ गरेर कुनै कहीँबाट ट्राफिक आएको छ भने त्यो कुन सोर्सबाट आयो, कहाँ जान खोज्दैछ, राउटिङ टेबलमा हेरेर फरवर्ड गर्छ. फरवर्ड गर्दा कहाँ गर्नुपर्छ, पोर्टमा. यो पोर्टबाट एक्जिट गर्नु पऱ्यो नि डाटा, यता बाहिर डाटा पठाउनु पऱ्यो परेन, डाटा पठाउँदै यतापट्टि अर्को राउटर छ, यहाँदेखि यहाँसम्म पठाउनु पऱ्यो नि डाटा. यहाँ डाटाहरू फ्लो हुन्छ, यो के हो, लेयर वान हो, एल वान भयो. यो पोर्टमा के हुन्छ, ल्यान्ड कार्ड हुन्छ, यो म्याक एड्रेसको कुराहरू हुन्छ. हो त्यो म्याक एड्रेस भएको सेक्सनलाई के भन्नु पऱ्यो, एल टू. अथवा यसलाई ठ्याक्कै डाटा क्याप्चर गर्दा इटिएच इआरएनइटी इथरनेट टू भनेर आयो नि, इथरनेट किवर्ड देखियो, लेयर टू हो त्यो. मैले वाइफाईमा क्याप्चर गरेँ, इथरनेट आयो नि, लेयर टू हो यो. बुझ्न चाहिँ बुझ्छ आइपी पनि, तर डिसिजन यसमा लिइरहेछ. भन्नाले हाम्रो जुन फ्रेमिङ हुन्छ नि, फ्रेमिङ हुँदाखेरि बाहिरपट्टि के देख्यो त्यो हामीले, सोर्स म्याक र डेसिन म्याक हो, त्यही देखेर त यसलाई इथरनेट भनेर भनेको छ. अब अरू अरू प्रोटोकलहरू हुन्छ, एचडिएलसी हुन्छ, एचडिएलसी प्रोटोकल, पिपिपी हुन्छ, यस्तो प्रोटोकल धेरै हुन्छ. यो चाहिँ वाइड एरिया नेटवर्कमा युज हुन्छ, यो चाहिँ ल्यान्डमा युज हुन्छ. इथरनेट भन्ने किवर्ड चाहिँ, इथरनेट भन्ने पनि ल्यान्ड भन्ने बुझ्नु पऱ्यो नि त. त्यो कुरा म यसलाई पछि पनि रिभिजन गर्छु. भनेर यो प्याकेट क्याप्चर गर्ने बित्तिकै कतिवटा रहेछ त आइसिएमपी है, सर्नुपर्ने नि, किन कामै गरेर राम्ररी यस्तो. यसलाई म क्लोज गरिदिन्छु है, यसलाई सेभ पनि गर्न सकिन्छ है, यसरी सेभ गरेर डेस्कटपमा गएर न प्याकेट क्याप्चर वान भन्ने. अब यसमा एक्सटेन्सन धेरै हुन्छ, पिसिएपी भन्ने हुन्छ, म चाहिँ पिसिएपीमा गर्छु, डट पिसिएपी भनेर. म त धेरै हेर्नु न, भेन्डरहरू एचपीको छ, इन्फो भिस्ताको छ, सुजेको छ, रेड ह्याट 6.1 नोकियाको छ, होइन धेरै कुराहरू छ, स्निफरको छ, एनएक्सरेको छ, नोबेलको छ, सन सोलारिसको छ, भिजुअल नेटवर्क ट्राफिकको छ, के टुवेल्भको छ, टोमसफ भन्ने पुरानो विन्डोको, तपाईँको वाइफाई ह्याकरहरू टोमसफ भन्ने छ नि, त्यो सफ्टवेयरहरूको पनि छ, आफआफ्नो धेरै फर्मेट छ. तर पिसिएपी पिक्याप भन्नेमा राख्नु भने वर्ल्डको सबै सफ्टवेयरले तपाईँको प्याकेट स्निपिङ गरेको, क्याप्चर गरेको प्याकेटलाई बुझ्छ. जस्तै हामीले डिओसीमा किन राखिन्छ, जसले पनि बुझ्छ नि, डिओसी फर्मेट हो. एमपी3 सबैमा प्ले हुन्छ होइन, यहाँ आयो नि होइन, ए यसलाई डबल क्लिक ओपन गऱ्यो भने वायर चाहिँ खुल्छ र हेर्न त प्याकेटहरू लोड हुँदैछ है, होइन यसरी चाहिँ. किन अलिकति एरो नै चेन्ज भएको छैन कि, मेरो यो माथि तल बनाउने एरो नै आइरहेको छ, यहाँ क्लिक गर्नै दिएको छैन मलाई. ल त्यो एफएफएफए ब्रोडकास्टहरूको कुराहरू देखाइरहेछ है, अब एआरपीको कुरा देखायो. अनि एक दुईवटा कुराहरू मलाई देखाउनु मन लागेको छ तपाईँलाई, यो सोर्स पोर्ट डेस्टिनेसन पोर्ट यस्तो कुराहरू तपाईँले बुझिसक्नुभयो. एकचोटि म फेरि रिभ्यू गरिदिन्छु है, कतिजनालाई गाह्रो होला. इथरनेट टू भनेको लेयर टू भन्ने बुझ्यो है,
सोर्स म्याक डेस्टिनेसन म्याक बुझ्यो, यसलाई हामीले खोलेर हेर्दाखेरि यसले तल भन्छ के भन्छ भने ए आइपी छ भनेर देखायो, 0x यो आइपी हो भनेर देखाएको यो आइडेन्टिफिकेसन हो है। आइपी छ भनेर भन्यो, यसलाई हामीले डाइरेक्टली उ गर्दाखेरि यसरी आइपी छ भनेर तल आइपी छ नि होइन, भर्जन 4 छ ल, आइपी भर्जन 4 छ, हेडर लेन्थ 20 बाइट छ, अनि यसको टोटल लेन्थहरू छ, सबै डाटाहरू फ्ल्यागको बारेमा यहाँ फ्रेगमेन्ट गर्ने कि नगर्ने, त्यो तपाईँको प्याकेट ठुलो छ भने त्यसलाई टुक्रा बनाएर पठाउने कि होइन, फ्रेगमेन्ट बिटहरू चाहिँ अन भयो भने तपाईँको यहाँ डन फ्रेगमेन्ट भनेको छ नि, डन फ्रेगमेन्टमा तपाईँको यहाँ अन बनाएर यहाँ डन फ्रेगमेन्ट यहाँ म देखाउँछु है, डन फ्रेगमेन्ट सेट छ, वान छ भने चाहिँ डन फ्रेगमेन्ट भनेको यसलाई पिस नबना, यसलाई अरू सेगमेन्ट नबना, ठुलै प्याकेट पठा भनेर भनेको के, कुनै ठाउँमा डन फ्रेगमेन्ट बिटहरू हुनसक्छ, अब यो चाहिँ एप्लिकेसनले आफै गरेको मैले गरेँ होइन, भित्र कुनै एप्लिकेसनले त्यो आफै प्याकेट बनाउँदाखेरि त्यस्तो देखिएको हामीले, तर ह्याकिङहरूमा हामीले एप्लिकेसनहरू त्यस्तो युज गरेर ठुलो प्याकेटको साइज नै पठाइदिने क्या, त्यो डिभाइसलाई स्ट्रेस होस् भनेर त्यो उसले ह्यान्डल गर्न नसक्ने प्याकेट पठाएको पठाइ गर्ने क्या अनलिमिटेड, त्यस्तोहरू गरेर चाहिँ हामीले पिङहरूकोबाट पनि डसहरू एट्याक गर्न सकिन्छ, तर त्यो एट्याक चाहिँ राम्रो होइन है, त्यो क्वालिफाइड एट्याक होइन, त्यो त्यत्तिकै डिस्टर्ब गर्ने खालको खालि टेस्टिङ जस्तो मात्रै भयो थियो, त्यो खास त्यसले काम गर्दैन राम्ररी, कति अब एचटिटिपीहरूको अरू अरू एट्याकहरू गर्नु पऱ्यो नि त, पिङबाट कहाँ एट्याक गर्ने त, त्यो खालि ब्यान्डविड्थ मात्रै रिजर्भ गरेर अरूलाई स्लो बनाइदिने नेटवर्कमा त्यस्तो खालको मात्रै हुनसक्छ। यो फ्रेगमेन्ट बिटहरू डन फ्रेगमेन्ट बिट सेट भयो भने चाहिँ ल है यो प्याकेट चाहिँ त फ्रेगमेन्ट नगर है, जस्ताको तस्तै जत्रो छ साइज त्यत्रै पठा भनेर भनेको, डन फ्रेगमेन्ट भनेको फ्रेगमेन्ट नगर पिस नबना भनेको, वान भयो भने त अन भयो नि त भ्यालु, नगर यो पिस नबना ठुलै पठा भनेर भनेको, यसमा 0 भयो भने त्यो ठुलो प्याकेट छ तपाईँको त्यो साइजभन्दा त्यो एमटियुभन्दा म्याक्सिमम् ट्रान्सफर युनिटभन्दा ठुलो छ भने त्यसलाई फ्रेगमेन्ट बनाएर पिस पिस बनाएर पठाउँछ। यो अहिले बुझिरहनु पर्दैन, यो एकदम कोर कुराहरू चाहिँ सिआई लेभलतिर पनि पढ्नुपर्छ। यहाँ के छ प्रोटोकलमा, टिसिपी यो ब्राकेटमा 6 अफ हरेक प्रोटोकलको प्रोटोकल नम्बर हुन्छ, हरेक प्रोटोकलको संसारमा प्रोटोकल नम्बर हुन्छ, प्रोटोकलको पोर्ट नम्बर त हुन्छ हुन्छ, त्यो त सबैलाई थाहा छ, पोर्ट नम्बर भने त लजिकल आइडेन्टिफिकेसन हो नि त, कुन सर्भिसको कुन प्रोटोकल भन्नु बुझ्नको लागि त पोर्ट नम्बर हुन्छ, तर कुनै कुनै प्रोटोकल यस्तो हुन्छ नि संसारमा त्यसको पोर्ट नम्बरै हुँदैन, त्यसले ट्रान्सपोर्ट लेयर पनि युज गर्दैन, नेटवर्क लेयरमा काम गर्छ तर पोर्ट नम्बर पनि युज गर्दैन, त्यति बेला त केही न केही त चाहियो नि आइडेन्टिफिकेसन, चाहियो चाहिएन, पोर्ट नम्बर चाहिन्छ नि चाहिन्छ भनेर रट्याएको छ हामीले फेरि हो त्यस्तो होइन, कुनै कुनै प्रोटोकलहरूले जस्तै इआइजिआरपीहरू भयो, ओएसपिएफ यस्तो राउटिङ प्रोटोकलहरूले यो भित्र टिसिपी युडिपी पोर्ट युज गर्दैन ट्रान्सपोर्ट लेयरहरू, कसरी आइडेन्टिफाई गर्छ त फेरि त्यो प्रोटोकलहरू हो भनेर कसरी चिन्ने त, रिसिभर साइडले कसरी चिन्ने, सेन्डरले के हालेर पठाउने, यो हालेर पठाउँछु बुझेर काम गरेर यही प्रोटोकल भनेर त भन्नु त पऱ्यो, केही न केही आइडेन्टिफिकेसन चाहियो ट्रान्सपोर्ट लेयरले, लजिकल आइडेन्टिफिकेसन भनेको छ हामीले, छ कि छैन, हो त्यस्तो ठाउँमा प्रोटोकल नम्बर युज हुन्छ, प्रोटोकल नम्बरले आइडेन्टिफिकेसन दिन्छ, हरेक प्रोटोकलमा प्रोटोकलको त्यो आफ्नो पोर्ट त हुन्छ हुन्छ, पोर्ट छ भने पोर्ट हेरेर आइडेन्टिफिकेसन गर्छ, पोर्ट छैन भने त्यसको प्रोटोकल नम्बरले पनि प्रोटोकलको आइडेन्टिफिकेसनको काम गर्छ। यो चाहिँ काठमाडौँमा यो हाम्रो आइटी काठमाडौँ आइटी सेक्युरिटी बुट क्याम्पमा गरेको क्वेसन हो, एउटा स्टुडेन्टले कसले गरेका थियो, कसले क्वेसन गरेका थियो, होइन यो यो पोर्ट फरवर्डिङ होइन, त्यो पोर्ट फरवर्डिङ त आज बिहानको भिडियो हेर्नुपर्छ, अनि होस् नै खुस्किन्छ, त्यति लामो छ त्यो सबै छ, ह्याकिङ स्याकिङ मेटा एक्सप्लोइट पोर्ट फरवर्डिङ सिसिटिभीहरू क्यामेरा स्यामेरा चलाउने वेब होस्टिङ फ्रीमा गर्ने सब 2 घन्टामा डाङडुङ कभर छ, बिहानको भिडियो छ हेर्नुहोला, त्यो लाइभ हुन्छ, कुन बेला झुकेर हेर्नुहोला, म त राम्ररी स्टुडेन्टले हेरेन मैले बुझेँ बुझिनँ क्वेसन गरेन भने त प्राइभेट बनाइन्छु सबै, उनीहरूको लागि गरेको उनीहरूले एटलिस्ट भन्नु पऱ्यो नि, मलाई यो ठिक लाग्यो कुरा यो बेठिक लाग्यो त भन्नु पऱ्यो नि, उनीहरूको लागि गरेको त होइन, कुरा बुझ्यो, प्रोटोकल नम्बर कुरा बुझ्यो नि, पोर्ट नम्बर छैन भने पनि आफ्नो आइडेन्टिफिकेसन प्रोटोकल नम्बरले दिन्छ, प्रोटोकल नम्बरको काम के हो भनेर कसरी सोध्यो भने यति भन्ने, त्यहाँदेखि उता उसले पनि बुझा हुँदैन, नभन्ने सोध्यो भने इस भनेर देखाइदिनु खोलेर यहाँहरू भनेर भनिदिने, कुरा बुझ्यो, यति त सिसिआई गरेको मान्छेले नै सोध्दैन तपाईँलाई, ल अब तल के छ त, टिसिपी युडिपी पनि हुनसक्छ है, जहाँ पनि टिसिपी देखेर तनाव नमान्नु होला, सोर्स पोर्ट छ के रहेछ, 443 भनेपछि यहाँ माथि सोर्स एड्रेस हेर्नु त,
सोर्स एड्रेस के रहेछ 216 58 समथिङ समथिङ भनेपछि पब्लिक आइपी हो नि त्यसले यो पोर्ट युज गरेर रहेछ हो सोर्स आइपी हेर्नु यो छ सोर्स पोर्ट के छ 443 भनेपछि एचटिटिपिएस रहेछ कि रहेनछ उसको साइट हो त्यो वेबसाइटमा एचटिटिपिएस चलेछ कसरी थाहा भयो 443 छ कि छैन 443 भनेको एचटिटिपिएस हो यहाँ 80 भएको भए एचटिटिपी भन्ने बुझ्नु पर्थ्यो ठिक छ 443 भनेर देखायो एचटिटिपिएस भने त भइसक्यो कस्टमाइज पनि गरेको हुनसक्छ है ह्याकर एट्याक गर्छ भनेर अब मेरो क्लाइन्ट चाहिँ को रहेछ त अहिले डेस्टिनेसन आइपी हेर्नु पहिले 192.168 टेन्डर 242 भने मै रहेछ हो मेरो पोर्ट के रहेछ 63505 भनेपछि क्लाइन्टको पोर्टहरू भेरिएबल पाउनुभयो कि भएन सर्भरको पोर्टहरू फिक्स छ कि छैन एचटिटिपिएसको हो कुरा बुझ्यो अब के छ यहाँ भन्छ एक नजिउ ल फर्स्टचोटि पठाएको डाटा पाएँ भनेर भनेर छैन यो होइन लेन्थ हेऱ्यो त्यो डाटाको लेन्थको साइजहरू ल ठिक छ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट हेर्नु स्ट्रिम स्ट्रिम त्यो तपाईँको अब वेबसाइटको डाटाहरू अब त्यो टिसिपी युडिपीको कुराहरू टिसिपी युडिपीको कुराहरू गर्दा फ्लो भइरहँदा त्यसलाई स्ट्रिम भनेर भन्यो ल सिक्वेन्स नम्बर एक्नोलेजमेन्ट नम्बर हेडर लेन्थ अब फ्ल्यागमा हेर्नुहोस् ल फ्ल्यागमा यहाँ के छ एक्नोलेजमेन्ट छ एक एक छ कि छैन फ्ल्यागमा एक छ भनेपछि जहाँ एक छ त्यसमा वान हुनु पऱ्यो यहाँ के छ एक्नोलेजमेन्ट वान छ यतापट्टि के हो त सेट त्यही हो त हाई लजिक भनेको छ कि छैन यसरी अब डिजिटल कहाँ यस्तो कामै हुँदैन किन पढाएको होला भन्नुहुन्छ नि यसरी म व्यवस्था गर्छु तपाईँहरूको अब थाहा भयो नि डिजिटल लजिक कस्तो काम हुँदो रहेछ तपाईँले गरेको सबै डेरिभेटिभ्सहरूको काम आउँछ त्यही नभए पनि त्यस्तै फ्लोमा जान्छ त्यही भएर अहिले चित्त नदुखाउने हो भने चाहिँ केटाहरू रिसाइहाल्छ बहिनीहरू त रटेर पनि पास गरिदिन्छ गर्नैपर्छ भनेर होइन झगडा गर्दैन नि त शान्त मान्छेहरू केटाले तर यो सबै रटाएर सक्यो भन्दा होइन काम दिन्छ यहाँ सानो सानो ए अघि मैले के भने छ त छैन एक्नोलेजमेन्ट छ कङ्ग्रेसन विन्डो भन्ने हुन्छ अब त्यो नेटवर्क पनि कङ्ग्रेसन हुनसक्छ नि त अर्जेन्ट बिट छैन अनि रिसेट छैन पुस छैन सिन फिन छैन ल विन्डोको साइज 249 आयो नि फ्लो कन्ट्रोल हो विन्डोको साइजको कुरा यत्रो कहाँ सोध्छ तपाईँलाई तपाईँलाई त अब खत्रै कम्पनीमा तपाईँ आइटी सेक्युरिटी म्यानेजर अथवा धेरै 8-10 वर्ष एक्सपिरियन्स गरेको मान्छे सोचेर अब सोध्न थाल्यो भने चाहिँ सोध्न सक्छ यस्तो कुरा अन्त सिसिएनएमा त सपना पनि नसोच्नु उसले गुगलमा हेर्दा पनि भेट्दैन यो क्वेसनहरूलाई यहाँ हेर्नु क्यालकुलेटर विन्डो साइज छ कि छैन यहाँ विन्डो साइज स्केलिङ फ्याक्टर भन्ने हुन्छ यो स्केलिङको कुराहरू यसले म्यानेज गरेर चेकसम्म हेर्नुहोस् यहाँ चेकसम्म कुराहरू गुड ब्याड कुराहरू ल केही कुरा बुझ्यो नि अब हेर्नु अब फेरि लेयर 2 छ त्यहाँदेखि त्यहाँभित्र लेयर 3 छ लेयर 4 छ त्यहाँदेखि अझै भित्र डाटा हुन्छ पक्नु एक सेकेन्ड तपाईँहरूलाई छुट्टी त मैले दिनुपर्ने होइन यसो गरौँ न कसैको कलेजको साइडहरू भनौँ नि त यसो हल्का होइन त्यो नगरौँ धेरै बिजनेस ओरिएन्टेड कलेजहरू सरकारी कलेजहरू भनौँ त स्पेलिङ भनौँ है केही थाहा छ पकाउँ कहाँ त्यसरी अवश्य चाहिँ भनेर हुन्छ त्यहाँ यहाँ अब प्याकेट क्याप्चर गर्नु परेन ब्याकग्राउन्डमा ल पकाउँ एकछिन ल स्टार्ट गरेँ है मैले म एउटा एचटिटिपीको साइट भने ल एचटिटिपी अब कति साइट चलिरहेको छ हेर्नु नि ओहो हेर्न त के चलिरहेको छ ल यसलाई यहाँ म त तना भइहाल्ने यसलाई नि स्टप गरेर देखाउनु पऱ्यो कहाँ क्याप्चर गर्ने यहाँ हेर्नु यहाँ फिन छ फिन एकहरू छ यहाँ के छ हु हेज दिस टेल मी भनेर भन्दैछ कसले गरेको मेरो त होइन यो टेल मी भनेपछि 254 भएको आइपी जसले चलाएको छ नि यहाँ उसले एआरपी गरिरहेछ ल्यान्डमा हु हेज दिस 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 2233 चाहिँ आइपी मसँग छ त्यसको म्याक के हो भनेर सोध्दैछ भन्ने खोलेर हेरिदिउँ ल यहाँ के हेरौँ त है जसले बोल्यो त्यसकै हुनसक्छ है फेरि ल इथरनेट 2 हेर्नुहोस् ल नोकियाको राउटरले डेस्टिनेसनमा ब्रोडकास्ट गरिरहेछ त्यो राउटरले पनि त कसैले ब्रोडकास्ट गर्दा पायो होला त्यसले पनि फरवार्ड गरिदियो नि होइन हो कि होइन अब एड्रेस रिजेक्सन प्रोटोकल छ रिक्वेस्ट गरेछ के छ इथरनेट छ ल्यानको हो कि होइन इथरनेट है आइपी बिफोर छ हार्डवेयर साइज 8/6 byte हो 6x8 कति हुन्छ 48 यो कति हुन्छ हो त्यति बिट्स हो कि होइन म्याक एड्रेसको साइज ए
प्रोटोकल साइज भनेर भनेको छ फोर ए अपकोड अपरेसनको रिक्वेस्ट छ सोर्स म्याक यो छ सेन्डरको सोर्स एड्रेस के छ सेन्डरको यो छ राउटर रहेछ 254 है गेटवे गेटवेले पठाएको छ होल्डिङको गेटवे अनि यो यो गेटवेको म्याक एड्रेस होइन वायरलेसमा पठायो भने वायरलेसको त्यो एडप्टरको म्याक एड्रेस उसकोमा नि त एपीमा पनि त वायरलेस म्याक ऊ छ नि त एडप्टर त्यो एडप्टरको म्याक एड्रेस त आइपिओ रहेछ हो अनि डेस्टिनेसन कसलाई पठाएछ अननोन थाहा छैन हो यस्तो ठाउँमा जिरो आयो कसलाई पठाएछ 233 पठाएको छ म त होइन नि त 233 तर ब्रोडकास्ट गरेर जस्तो आयो क्या होइन मलाई पनि अब कुरा बुझ्यो तर माथि हेर्नु त के बुझ्यो है ब्रोडकास्ट भनेको छैन ए 00 तेरो त एफएफएफ बनाएर पठाइरहेको छ तपाईँ आफै सोध्नु न यहाँ आइपीको प्याकेट कहीँ देख्नुभयो कहीँ छ यहाँ एआरपी भनेछ त एड्रेस रेजिस्ट्रेसन प्रोटोकल यसमा सोर्स म्याक डेस्टिनेसन म्याक अब यसलाई त आइपी थाहा छ ए म्याक एड्रेस पो सोधिरहेको त म्याक एड्रेस सोध्नको लागि त लेयर टूकै कम्युनिकेसन गर्नु पऱ्यो नि त हो त्यही भएर लेयर टूभित्र सिधै यो प्रोटोकलको एआरपीको डाटा छ टिसिपी युडिपी केही छ त अब कुनै अर्को कम्युनिकेसन हेर्नुहोस् यहाँ ए लेयर टू छ लेयर थ्री छ टिसिपी छ हो यसरी अब म एउटा एक्जाम्पल दिन्छु है धेरै नै लेट पनि भइसक्यो है ल भाइ खुसुक्क ल स्पेलिङ एकैछिन पख्नु है ल यो समथिङ एक्सवाइजेड कलेज है मैले यो खोलेँ यहाँ के छ नट सेक्युर भनेपछि एचटिटिपी हो नि एसिपी पुरै पाएको थियो कति राम्रो देखिने है सबै गरेर ल यति आइपी हो यो डोमेनको नाम यति हो यो डोमेनको नामको आइपी यति यति थाहा भयो नि मैले गएर ए सरी भने नि किन खुलेन त यसमा यसमा यही 80 पोर्ट छैन क्या त्यहाँ पोर्ट रिडाइरेक्ट गरेको छ सर्भरमा एट्याक गर्नलाई अब गाह्रो भएको होइन नर्मल मैले आइपी निकालेँ सिधै एट्याक गर्दा काम गरेँ त एचटिटिपी ह्याक गर्न सकिन्छ यहाँ न सिजिआई सिस भनेर यी दियो कि थिएन सिजिआई ए कमन गेटवे इन्टरफेस यहाँ है सिजिआई स्क्रिप्टले हान्यो हानेन ए मिलेन भनेर है रिडाइरेक्ट गऱ्यो हो त्यो अपाचे सर्भरले त्यहाँ ठ्याक्कै यो आइपीमा हान्यो भने नलिने भनेर भनेछ वेबसाइट हाल्नुहोस् फेरि लिन्छ डिएनएसले रिजल्भ गरेर त्यो पठाएको चाहिँ रिप्लाईबाट चाहिँ हाम्रो सिस्टमले ब्राउज गर्न सक्ने त्यही आइपीबाट मैले नसक्ने कति पोर्ट छ त अब कति पोर्ट छ त त्यो ऊ गर्नु पऱ्यो नि त त्यतातिर नजाउँ अहिले फेरि दिमाग मेरो घुम्छ र त्यही मात्रै गर्न मन लाग्छ ल त्यो अर्को पुरै टेक्नोलोजी छ कि यहाँ अहिले यति होल्ड गरौँ बुझ्नुभयो नि त्यो आइपी हान्दा नखुलेको त्यो अलग पोर्टमा चलिरहेछ त्यो हामीले सिधै आइपी हाल्दाखेरि त्यो आइपी आइपीमा हान्दा वेबसाइट खुल्नु पऱ्यो नि त डोमेन हो त्यो पनि त डिएनएसको काम हो नि त एक हिसाबले त्यो त रिभर्स लुक अप भन्छ यसलाई आइपीमा टाइप गरेँ त्यही डोमेन खोल्नुलाई रिभर्स भन्छ नाममा टाइप गरेँ डोमेन नेम खुल्छ भित्र त प्याकेटबाटै खुल्ने हो नि त हो त्यसलाई फरवार्ड लुकअप भनौँ भन्छ ल यहाँ खुल्यो है चिया लगेर राखिदिउँ त धेरै कप चाहिन्छ त ल यो घडी नै समाउनु पर्छ जस्तो भयो त मलाई टाइम कति चलेको है नेपाली क्यालेन्डर पो गयो ल धेरै एड आउँछ मलाई तनाव लाग्छ नेपाली साइडहरू खालि भाइरस नै त्यो एड दिएको हुन्छ ब्याकग्राउन्डमा चाहिँ त्यो ह्याकरहरूले आफ्नो एड हाल्छ के म्याक्सिमम एडमा क्लिक गरिदिन्छ अब मख पर्छ मेरो साइडमा एड आयो भनेर त्यो ह्याकरले सबै लान्छ त्यसको एडको आइडीहरू अर्कै युज भइरहन्छ त्यस्तो पनि गरिरहेको हुन्छ ल अब हेर्नु भाइहरू कति शान्त भएर बस्यो है उहाँलाई नि एक्चुली हेरिदिउँ त पिडिएफ खोल्यो यो युआरएल देखेपछि त नै हुन्छ यहाँ सबै पाथहरू थाहा हुन्छ नि त सर र वेब कन्टेन्ट अपलोड 2017-08 अपलोड गरेर चाहिँ यो फाइल रहेछ 2000 उमा भएको है
ठ्याक्कै यसलाई निकालौँ, यति निकालेर इन्टर गऱ्यो भने अरू पनि फाइल छ नि, सबै देखाउँछ नि, त्यतातिर मजा देखाउँथ्यो है, अहिले देखाउँदैन, मैले गरेको छैन, कसरी देखाउँथ्यो ल बस्न त बसिरहेको छु कि एकछिन यो खुलोस् न है ल। अनि यता फेरि चलिरहेछ ए, त कसैले चाहिँ एआरपी चाहिँ गर्यो, एआरपी एट्याक चाहिँ गरिरहेछ ल्यापटपतिरबाट हो, मलाई थाहा छ, मैले बुझिसकेँ अघि बुझिसकेको छ यहाँ, मैले एआरपी हानेँ नि यहाँ देखाइहाल्छ नि एआरपी, ल मान्छे समाउँ त कसले यहाँ म्याकेरेस ठ्याक्कैसँगले ल, उसको म्याकेरेस हेरौँ त यहीँ, यो 36 6 6 भनेको म्याक हेरौँ त समातेर मान्छे ठ्याक्कै सोर्स म्याकेरेस ठ्याक्कै देखाउँछ, मोबाइलको अथवा केही एप्लिकेसन त्यो नगरौँ न यहाँ डिस्टर्ब भयो क्या, यहाँ एकदम हुन त म फिल्टर गर्छु तर पनि पुरै आइरहेको छ कि, यो चाहिँ फ्लडिङ जस्तो कि एकदम ननस्टप आइरहेको छ ल। अब मैले खोज्ने के त यहाँ, हामी त पत्ता लगाउँछौँ नि मान्छे, अस्ति के भयो भने किन यसरी आइरहेछ, एचटिटिपी एचटिटिपीको यो साइडहरू छ ल हेर्नुहोस्, यति कुराहरू भने एचटिटिपी कनेक्सन, अब हेर्नुहोस् तपाईँ वेब प्रोग्रामिङ यताउता सब देखिन्छ, लेयर 2 छ छ फेरि केटाहरूले आफूले गरेर त्यही सम्झेर हाँसेको हो कि, अब त्यस्तो पनि हुन्छ क्या, तिमीले बुझ्दैनौ क्या अलिक त्यो बुझ्नुपर्छ त्यहाँ, मैले तिमीहरू सबै कुरा बुझ्छौ त कुन कुन कुरा चाहिँ मैले यिनीहरूको मात्रै बुझ्छु है फेरि ल, मैले धेरै कुरा भएको रहेछ मैले बुझिसकेको कुरा ल, रिट्रान्समिसन भन्दैछ हेर्नु न आम, अब हेर्नुहोस् है एउटा हेरौँ हामीले, लेयर 2 छ, लेयर 3 छ, लेयर 4 छ, यसमा टिसिपी आयो ल, टिसिपीभित्र के छ, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल छ, एचटिटिपी, यहाँ हेर्नुहोस् सोर्स पोर्ट के छ 80 छ, भनेपछि सोर्स आइपी के छ पब्लिक छ पक्कै पनि, उसले मलाई पठायो 80 भनेपछि फिक्स पोर्ट छ नि त, भ्यालिड पोर्ट छ एकदम वेल नोन पोर्ट हो कि होइन यो हो, भनेपछि सर्भरको हुन्छ, यसरी लामो लामो पोर्टहरू अननोन टाइपको हेर्नु त यहाँ कति लामो पोर्ट छ है, होइन हायर लेभलको, यो के हो त क्लाइन्टको पोर्ट हो, सर्भरको फिक्स हुन्छ नि, सर्भर भयो जस्तो आइपी फिक्स पोर्ट फिक्स हुन्छ कि हुँदैन, हुन त मेरो अहिले आइपी फिक्स छ, एकछिनमा चेन्ज भयो भने मैले त कनेक्सन गर्न सक्छु नि, सर्भरको गुगलको आइपी चेन्ज भयो भने हुन्छ, डिएनएसमा चेन्ज गर्नु पऱ्यो डाटाहरूमा दुनियाँ होइन, सर्भरको पोर्ट फिक्स हुन्छ त्यसरी बुझ्नुहोस् अहिलेलाई, एक्नोलेजमेन्टहरू छ, सिक्वेन्स नम्बर हेर्नु आमा कति कम्युनिकेसन भइरहेछ, हामी उता अघि हाम्रो स्पेसल कुरा गर्न थाल्यौँ यता त ल, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हेर्नुहोस्, सोर्स पोर्ट डेस्टिनेसन पोर्ट इन्डेक्स स्ट्रिम इन्डेक्स त्यो फ्लो हुन्छ नि त कम्युनिकेसन गर्दा, एप्लिकेसनले त्यो इन्डेक्स स्वयं यहाँ पठाइरहन्छ नि त हाम्रो त डाटा त खोली लोड भइरहन्छ त्यो इन्डेक्स स्ट्रिमिङ भनेको ल, सिक्वेन्स नम्बरहरू फ्ल्यागहरूको कुरा छ सबै कुराहरू, अर्जेन्ट पोइन्टरहरू छ, सिक्ने यो सिक्वेन्स एक्नोलेजमेन्टहरूको टिसिपी पेलोड छ, अब तल हेर्दै जाँदाखेरि हाइपरटेक्स ट्रान्सफर प्रोटोकलमा के छ, कति बाइट छ डाटा ल हेर्नुहोस् त एचटिटिपी यो डाटा रहेछ हो, तर यसमा चाहिँ यस्तो डाटा देख्यो, अरूहरूमा हेर्दै जाउँ ल, हस् आउँछ एकछिनमा है ल जाँदै गर्ने, हस् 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 सबै एचटिटिपी छ, अब हाम्रो काम आयो यहाँ हेरौँ न, गेट रिक्वेस्ट पोस्ट सबै छ नि यहाँ, तिमीहरू किन चिन्ता लेखेको ल हेरौँ, यहाँ लेयर 2 छ, लेयर 3 छ, लेयर 4 छ, अनि हाइपरटेक्स ट्रान्सफर प्रोटोकल छ, के छ यहाँ, गेट छ, एचटिटिपीको भर्जन छ, छ, अब मजा आउँछ ल, एक्सपर्टको लागि के छ त इन्फर्मेसन, तिमीहरू एक्सपर्ट मान्छे ल हेरौँ ल, सेभरिटी लेभल के छ, च्याटमा छ, ग्रुप सिक्वेन्समा छ, हेर्नु रिक्वेस्ट मेटोर गेट छ, युआरआई युआरआई होइन स्ल्यास वेबसाइटको त त्यो रुट डाइरेक्ट्रीमा गयो नि त रिक्वेस्ट होइन, समथिङ भ्या डब्लुडब्लु एचटिएमएलभित्र जुन छ इन्डेक्स छ एचटिएमएल जे जे भयो भने त्यो वेबसाइटको एक्ज्याक्टली उमा गएको हो नि त रिक्वेस्ट, अब हेरौँ यहाँ के छ त यहाँ, रिक्वेस्ट भर्जन छ, होस्ट के छ, समथिङ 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 होइन, नाम नभनौँ हामी, कनेक्सन किप अलाइभ, कनेक्टिभिटी भइरहेको छ, म्याक्सेज 0 भनेछ, क्यास कन्ट्रोल क्यासे कन्ट्रोल, अपग्रेड सिक्वेन्स यो आफ्नो ऊ इ, युजर एजेन्ट के छ त, अब कसले ब्राउज गरेको त हेर्नु, ब्राउजरको मोजिला 5.0 अथवा विन्डोज एन्टी विन्डोज 10 हो मेरो सिस्टम, त्यहाँ वेबसाइटको मान्छेले क्याप्चर गरेर हेऱ्यो भने यही पाउँछ पाउँदैन, तर उसले के पाउँछ, म सेन्डर पाउँछ, ऊ रिसिभर पाउँछ हो, उसको ठाउँमा बसेर उसले रिसिभ गरिरहेको छ नि त, भनेपछि मैले सेन्ड गरिरहेको छु, उसले आफ्नो एडप्टरमा बसेर हेर्दा त यही प्याकेटले हेर्दा मैले सेन्ड गरेको डाटा उसले रिसिभ गरेको पाउँछ नि, हो कि होइन,
अब एजेन्ट के छ त, एजेन्ट भनेको कसले कुन सफ्टवेयरले पठाएको डाटा, त्यत्तिकै जादुले त उडेर गएको होइन, हो ब्राउजर छ नि त, विन्डोज 10 छ, 64 बीको बिटको छ, एप्पलमा हुनु भने यो भर्जन हुन्थ्यो त्यहाँ ठ्याक्कै, केएचटिएमएल ला यहाँ पनि दिएको छ हेर्नु न लाइभ गएको भने, क्रोमको भर्जन के छ 72.0.36.26.96 झुट पनि बोल्छ कि कोही कोही बेला नि यस्तो कुराहरू होइन, क्रोममा त है क्रोमियम होइन नि फेरि ल क्रोममा खोल्या हो कि होइन मैले के थाहा मैले झुट बोल्दै तपाईँहरूले हेर्नु अबाउट क्रोम चाहिँ आफै हेर्नुहोस् है म केही भन्दिनँ ल के छ यहाँ यस्तो हुन्छ त इन्फर्मेसन ग्यादरिङ एउटा प्याकेटले काम पुग्छ कुरा बुझेको बुझेन यही त नेटवर्कको कुरा प्याकेट खोलेर हेर्दा नेटवर्क फोरेन्सिक भनेकै यही हो त रियल टाइममा राउटर स्विचबाट कन्ट्रीमा के चलेछ सबै कुरा एक्सपोर्ट गरेर हेर्न सकिन्छ नि एप्लिकेसनहरू पेड एप्लिकेसन छ नि कति कुराहरू त सर्टिफिकेट म्यानेज गर्यो भने एचटिटिपिएस पनि हेर्न मिल्छ यहाँ यहाँ हेर्नु है यो पढ्नु होला राम्ररी के छ यहाँ 72.0.36.26 72.0.36.26 छ आयो नि सबै कुरा यसरी थाहा हुन्छ यो क्रोमको अब तल हेरौँ एक्सेप्ट टेक्स्ट एचटिएमएल एप्लिकेसन स्ल्यास एक्स एचटिएमएल प्लस एक्सएमएल एप्लिकेसन एक्जएमएल यहाँ लिएको छ इमेज वेब एप इमेज एपिएनजी समथिङ अनि त्यस पछाडि रिफर कुन हो त गुगलमा सर्च गरेर भेटेको हो कि होइन गुगलले है मलाई चाहिँ सोधेको यो भनेर भन्दै ल इन्कोडिङ के छ जिजिप छ कि छैन आयो टेक्स्टको इन्कोडिङ ल हेरौँ यहाँ चाहिँ हेर्नु यहाँ इन्कोडिङको जिजिप छ यहाँ ल्याङ्ग्वेजको कुराहरू छ तल के छ यो वेबसाइट भनेर आएको छ कि छैन अब यो त हेऱ्यौँ हामीले अर्को अब यहाँ गेट रिक्वेस्टमा के गरेर छ है अब गेट रिक्वेस्ट यसलाई क्लिक गर्दाखेरि अब हेर्नु यहाँ एक्सपर्ट इन इन्फोमा यसो गर्नु ल गेट भनेर यो मलाई दे भनेर सोधेको हो नि त युआरएल होइन यो मैले कुनै साइटमा क्लिक गरेको थिएँ ठ्याक्कै त्यो क्लिक गर्दाखेरि त्यो युआरएलको बारेमा देखाएको अब हेर्नुहोस् है यो पनि गेट हो यहाँ आयो टेक्स्टको बारेमा सिएसएसमा डिजाइन गरेर छ हो कि होइन लेयर टू लेयर थ्री लेयर फोर रिएसेम्बलको कुराहरू तपाईँ आफै बुझिहाल्नुहुन्छ कुन कुन प्याकेट कसरी रिएसेम्बल गर्ने यहाँ पुरै दिइरहेको छ हो कि होइन तल हेर्नुहोस् हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल ल यो एक्सपर्ट छ ल डेटहरू यो सबै कुराहरू यहाँ अघि नै भनेको कुराहरू हेर्नुहोस् ल तल हेर्नुहोस् यहाँ यहाँहरू सेगमेन्टेसनहरू यो वेबसाइटको कुराहरू आफ्नो दिइरहेछ अझै तल जम्मा कुनै एउटा म तपाईँलाई देखाउँछु अझै सानो देखाउँछु ल अलिकति ठुलो भयो कुनै एउटा म देखाउँछु यहाँ हेर्नुहोस् ए हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल तल हेर्नुहोस् के छ पढ्नुहोस् यहाँ सब छ कि छैन थेम नेमहरू सबै छ सबै छ भएपछि यहाँ हेर्नुहोस् तल भर्जनहरू टेम्प्लेटहरू सब दिएको छ है ए अथर युआरआईहरू सबै दिएको छ कहाँबाट निकालेको थियो ए लाइसेन्स युआरआईहरू सब छ कि छैन ए कस्टम ब्याकग्राउन्डहरूको सबै कलर सलर सब छ कि यहाँ हेर्नुहोस् म्यागजिन वर्डप्रेस सेमहरू अब के छ अब तपाईँले बुझिहाल्नुहुन्छ नि यस्तो कुराहरू भनेर नै पर्दैन ल हेर्नुहोस् के चलेर छ हेडरहरू हेर्नुहोस् सबै आयो सबै कलर कम्बिनेसन सबै आयो एउटा पिक्चरको ग्राफिक कम्प्युटर ग्राफिकमा के पढ्नुहुन्छ त्यसको सबै कम्पोनेन्टहरू पिक्चरभित्र लागेर आउँछ हो त्यो खोलेर देखायो पो ग्राफिक अन्त फेरि दुइटा किताब रटिहालिन्छ नि त्यति भनिदिनु पऱ्यो नि होइन ल ए के छैन यहाँ हेरौँ न के चाहिँ छैन यो वेब पेजको होइन सबै छ कि छैन कलरहरू सबै कुराहरू छ कुन टेक्नोलोजी कसरी सब कोडहरू निकाल्न सक्नुहुन्छ अब यसलाई राइट क्लिक गरेर फलो एचटिटिपी स्ट्रिम गर्दाखेरि के आयो त पुरै देखाइदियो मिलाएर टक्क आयो सबै यसलाई के गर्ने सेभ एज गर्ने वेब पेजमा निकालिदिने होइन प्याकेट आयो कि आएन पुरै प्याकेटभित्र सबै वेब पेज आयो कुरा बुझ्यो यहाँहरू नि यसले चित्त बुझाउँछ यी माथिको इन्फर्मेसन ल अनि कुन क्लाइन्ट छ अब यो क्रोममा एक्सप्लोर चल्छ कि चल्दैन धुमधुम नै खोज्नु परेन पुरानो ब्राउजर छ भने त थाहा पाइन्छ नि त यो एजेन्ट चेन्ज गरेर एट्याक गर्ने अर्कै देखाएर आफ्नो ब्राउजर कहाँ युज गर्ने हो त ब्राउजर थाहा दियो भने त भर्जन सर्जन थाहा पाउँछ अननोन राखिदिने हो
यही यही कोड फायरवलमा यही ब्राउजर मेरो नेटवर्कमा नचलाउने भनेर पनि फिल्टर गर्न मिल्छ। त्यसैलाई लेयर सेभेनको फायरवल भनेर भन्छ, एप्लिकेसन लेयरको फायरवल। कसरी हुन्छ एप्लिकेसन लेयरको फायरवल भन्छ नि, हो यस्तो ब्राउजरको एक एकवटा भित्रको एजेन्ट पनि फिल्टर गर्न मिल्छ फायरवलमा बसेर। त्यस्तो कुराहरू हुन्छ। अब तपाईँले प्रोग्रामिङ के हो, नेटवर्क के हो, के पनि छैन संसारमा, एउटै हो टेक्नोलोजी। जहाँ जुन कुराको युटिलाइज हुन्छ सबै कुरा चाहिन्छ त्यहाँ, बुझ्नुभयो नि। अब प्रोग्रामिङ जानेको मान्छे त मुसु मुसु मनमा नै हाँस्ने हो। अब सबै कुरा छ कि छैन, अब यसलाई फ्युजन गरेर लाने हेर्नु सब छ। यसलाई सेभ्याज गर्नुभयो भने आउँछ सबै। यहाँ फाइन्डमा के खोज्ने त, यहाँ फाइन्ड गरेर सर्च गर्नुभयो भने हुन्छ। एकैछिन है, अब म सकिहाल्छु। अब यसलाई क्लियर गर्ने, यहाँ के छ, जेपिजी छ कि छैन, ल हेरौँ अब के रहेछ यहाँ। हेर्नु है, अब लेयर टू फ्रेम छ, लेयर थ्री प्याकेट छ। सबै सम्झिनु पऱ्यो, अघि मैले 2 घन्टा पढाएको, त्यो सम्झेन भने कुटा खान्छ तिमीहरूले। यहाँ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल लेयर 4 छ कि छैन, हो त्यहाँ यो म्यानेज गरिरहेको छ रिएसेम्बलको कुराहरू। त्यहाँभित्र टिसिपीभित्र एचटिटिपी परे परेन, हो इन्क्याप्सुलेसन यसरी हुँदै हुँदै जान्छ, ठिक छ। लास्टमा लेयर 4 पुगिसक्यो यहाँ, त्यसले ट्याक्कै हेरेर एप्लिकेसन, ओहो यो त एचटिटिपी गरेर ब्राउजरमा पठाऊ भनेर ब्राउजरले तान्नु परे परे नि त्यसलाई। त्यो कसले लिन्छ त, युजरले तान्ने त होइन, ब्राउजरले तान्ने देखाउनु पऱ्यो। अब हेर्नुहोस् यहाँ सबै कुराहरू छ, तल के छ, जेपिजी फाइल इन्टरफेस फर्म्याट। ल अब हेरौँ यसको बारेमा, ल अब कम्प्युटर गाडी, ल यहाँ हेर यहाँ के छ, ल यी के छ यहाँ इमेजको, यी मार्करहरू छ, यी मार्कर सेगमेन्टहरू छ। हेर्नुहोस् यहाँ सबै कुराहरू, हेर्नुहोस् यहाँ ए के छ, ए डेन्सिटीहरू त्यत्तिकै पिक्चर देखिन्छ, सेल्फी त्यत्तिकै आउँछ, सेन्ड गर्दाखेरि यहाँ यस्तो कुरा हुन्छ त भित्र सबै। ल्याउनुहोस् पुरै छ कि छैन यहाँ सबै कुरा, यहाँ हेर्नुहोस् है एक एक भ्यालुहरू हुन्छ यहाँ सबै कुरा है। अब यसो गरौँ त हामी, यसलाई राइट क्लिक गरौँ, यसलाई मात्रै राइट क्लिक गरौँ है, ठिक छ। त्यस पछाडि डिकोड एज गरौँ, खोइ डिकोड होइन, एक्सपोर्ट सेलेक्टेड प्याकेट बाइट्स गर्ने, कुन एक्सटेन्सन छ, चेक गरेको होइन .jpeg के थाहा, के आउँछ आउँछ त होइन, केही थाहा हुन्छ त हुँदैन, ल जेपिजी गरे मिनिमाइज गरे, ल चेक गरेको, ला ला चाहिँ भइसक्यो म त मरे भन्थ्यो एउटाले होइन, ल वेट, ल मैले चाहिँ अब केही गरिनँ है, फटाइ नगर्ने है, कुटा खाइएला नि उहाँले फेरि मार्नुहुन्छ नि। ल एउटा एक्जाम्पल है XYZ, मेरो फोकस कसैलाई टार्गेट गर्ने, कसैको मैले फोकस गरेर कसैलाई केही गराउने, कसैको केही गर्ने कुरा होइन, जे आयो मैले XYZ भनिदिएको ऱ्यान्डमली होइन, के थाहा म नि आउँथेँ कि त्यहाँ डिजिटल मार्केट कि जमा छ, यस्तो प्याकेट खोलेर भन्नु त ठुलै भाग्य हो होइन, यसरी आउनु भनेको ठुलो भाग्य हो कि होइन, त्यो कुरा हो, कुरा बुझ्यो नि। अब थाहा भयो सबै ट्र्याकमा आयो वैशाली एयर पुरै, अब कि फिजिकल एयर तिमीहरू नि पढाऊ, म पढाउँदै नि, यो तिमीहरूले बुझिहाल्छ नि, मैले भन्दा भन्दा सबै सिद्धाइसकेको छ। ल यो चाहिँ खालि फिजिकल ट्रान्समिसन बाइनेरी डाटा अन्त गिभन मिडिया कपर फाइबर वायरलेस जे पनि हुनसक्छ नि, हो फिजिकल्ली टच हुने वायरलेस टच हुँदैन है, तर काम गर्दैछ भने थाहा हुन्छ नि। हो इट अल्सो डिल्स इलेक्ट्रिकल मेकानिकल एन्ड फङ्सनल स्पेसिफिकेसन अफ डिभाइसेस, हब सबले कसरी काम गर्छ त्यो सम्झिनु पऱ्यो, हब पनि यसमा आयो कि होइन, यहाँ हेर्नुहोस् सबै हाफ डुप्लेक्स फुल डुप्लेक्स सिम्प्लेक्स भन्ने कुरा गरेको थिएँ मैले, सबै लेयर 1 आयो, ठिक छ। अनि हेर्नुहोस् हब मोडेम रिपिटर र ट्रान्समिसन मिडिया केबल सेबल सबै केमा आयो, लेयर 1 आयो कि होइन, हो यो डुप्लेक्स फुल डुप्लेक्सहरू पोर्टमा पछि म मिलाउनु सिकाउँछु, राउटरमा फुल डुप्लेक्स बनाउने कि हाफ डुप्लेक्स बनाउने कि इन्टरफेसमा पोर्टमा गएर सबै कुरा फिजिकलको कुरा हो कि होइन कनेक्टिभिटीको,
इन्कोडिङ डिकोडिङको कुराहरू फेरि इन्कोडिङ डिकोडिङ भन्दा अघि त्यो वेब पेजको त्यो इन्कोडिङ डिकोडिङ नल्याउने फेरि दिमागमा यो मोडेमले इन्कोड गर्ने डिकोड गर्ने हुन्छ कि हुँदैन एनालग टु डिजिटल हो त्यो सबै कुराहरू लेयर वनमा आउँछ ल आजलाई यति गरौँ धेर नगरौँ